मन्त्री एवं स्थायी समिति सदस्य कमरेड गणेश शाहजीलाई आजको यस कार्यक्रमको अतिथिको रूपमा आसन ग्रहण गर्न अनुरोध गर्दछु। त्यस्तै स्थायी समिति सदस्य पूर्व मन्त्री आदरणीय गिरिराजमणि पोखरेलजीलाई यस कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। मञ्चमा आएर बसिदिन उहाँलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै स्थायी समिति सदस्य पूर्व मन्त्री आदरणीय कमरेड मातृका प्रसाद यादवजीलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै प्रदेश नम्बर 2 को सह इन्चार्ज केन्द्रीय सदस्य कमरेड विश्वनाथ शाहजीलाई मञ्चमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै प्रदेश नम्बर 2 को सह इन्चार्ज तथा केन्द्रीय सदस्य आदरणीय कमरेड महेन्द्र पासवानजीलाई आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। त्यस्तै यस कार्यक्रममा आउनुभएका यस प्रदेशमा रहनुभएका सम्पूर्ण केन्द्रीय सदस्यहरूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै केन्द्रीय सल्लाहकार कमरेडहरू उहाँहरूलाई पनि मञ्चमै आएर आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। त्यस्तै कम्युनिस्ट ज्येष्ठ मञ्च आदरणीय कमरेडहरूलाई मञ्चमै आएर आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। त्यस्तै नेपाल सरकारका संघीय शिक्षा राज्य मन्त्री हाम्रो पार्टीको केन्द्रीय सदस्य माननीय शिक्षा राज्य मन्त्रीजीलाई मञ्चमा आएर आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै संघीय सांसद आदरणीय कमरेडहरूलाई मञ्चमा आएर आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। त्यस्तै प्रदेशका सांसदहरूलाई मञ्चमै आएर आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै प्रकारले सम्पूर्ण स्थानीय पालिकाबाट निर्वाचित प्रदेश नम्बर 2 अन्तर्गतका स्थानीय पालिकाबाट निर्वाचित प्रमुख उपप्रमुखज्यूहरूलाई समेत आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै किसिमले हाम्रो गौरवशाली पार्टीको आयोग एवं केन्द्रीय विभागका अध्यक्ष एवं सदस्यज्यूहरूलाई पदाधिकारीहरूलाई आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी जवस मोर्चाका अध्यक्ष एवं पदाधिकारीज्यूहरूलाई आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै प्रकारले आजको यस कार्यक्रमलाई भव्यता साथ सफल गर्नको लागि आउनुभएका 8 जिल्लाका आदरणीय प्रदेश कमिटीका आदरणीय कमरेडहरूलाई आफ्नो त्यस्तै प्रदेश नम्बर 2 को आन्तरिक मामला तथा सञ्चार मन्त्री कमरेड भरत शाहजीलाई आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै माननीय राज्य मन्त्रीजीलाई पनि हार्दिक अनुरोध गर्दछु। माननीय रूबी कर्णजी यहाँलाई पनि मञ्चमै आएर आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। माननीय मन्त्री रूबी कर्णजी यसै प्रकारले यस कार्यक्रममा हाम्रो यस कार्यक्रमलाई जनताबीच पुर्याउनको लागि आउनुभएका तमाम पत्रकार मित्रहरूलाई सुरु भइसक्यो स्वागत गर्न चाहन्छु। यसै प्रकारले आसन ग्रहणको क्रम जारी रहन्छ र यस क्रममा यहाँ हलमा उपस्थित सम्पूर्णलाई मैले निवेदन गरिसके सबै कमरेडहरू
जो प्रदेश कमिटीका हुनुहुन्छ उहाँलाई यथास्थानमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दै अब कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। यस क्रममा हाम्रो अतिथिहरूलाई ब्याग वितरण गरिदिनको लागि धनुषा जिल्लाको संयोजक कमरेड उदय कुमार गगडियाजीहरूलाई जनलाई ब्याग वितरण गरिदिनको लागि हार्दिक अनुरोध गरिरहेको जनकपुरका कमरेडहरूले सुनिराख्नु भएको छ। विकासमणिलाई हात उठाइदिनु पर्यो, सुन्नु भएको छ भने हात उठाइदिनु पर्यो। अब हाम्रो कार्यक्रम केन्द्रित सुरु हुनेछ। शङ्करजी तपाईँले त्यहाँ रोक्नु होला। हामी भालुवाङ जाउँ, विलम्बी फेरि भालुवाङ जाउँ। भालुवाङको भिडियो लाग्नु भालुवाङ लुम्बिनी प्रोसेस नाचिने हाम्रो धनुषाको संयोजक आदरणीय उहाँलाई पनि माला सबै प्रदेशका कमरेडहरू त्यहाँबाट कार्यक्रम सुरु नगर्नु होला। हामी यहाँबाट केन्द्रीकृत रूपमा सुरु गर्नेछौँ। हाम्रो अध्यक्ष कमरेड प्रचण्ड कार्यक्रमको प्रमुख अतिथि आइसक्नु भएको छ। सबै कमरेडहरू वेटिङमा बस्नु होला। हामी एउटा प्रदेश छुटेका कारण सम्पर्कमा ल्याइराखेका छौँ। अरू प्रदेशका कमरेडहरूले नेता कमरेडहरूले कार्यक्रम त्यहाँ सुरु नगरिदिनु होला। हामी 2 मिनेटभित्र एउटा टुटेको प्रदेशलाई सम्पर्कमा ल्याउनेछौँ र यो कार्यक्रम अगाडि बढ्नेछ। सबै प्रदेश स्थानलाई बसिदिनु होला। देशभरिको भाषा अध्यक्षको भाषण सुनेपछि आजको यस कार्यक्रममा हाम्रा एकजना सिनियर लिडर उहाँको चाहिँ आसन ग्रहण गर्न मैले निश्चय गरेछु। हाम्रो प्रदेशको सचिव आदरणीय कमरेड श्रवणजीलाई आसन ग्रहण गरेर हार्दिक अनुरोध गर्दछु। लुम्बिनी प्रदेशका कमरेडहरू हलतिर क्यामेरा केन्द्रित गर्नुहोस् त। लुम्बिनी प्रदेश मेरो आवाज सुनिराख्नु भएको छ? हात उठाइदिनु होला सुनिराख्नु भएको भए। अब हामी केन्द्रीकृत रूपमा कार्यक्रम सुरु गर्नेछौँ र यो सबै कार्यक्रमको केही समयका लागि कमान्ड पार्टी अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा रहेको बागमती प्रदेश अन्तर्गत हुनेछ। सबै प्रदेशका कमरेडहरूले कार्यक्रम रोकिदिनु होला। टेक्निकल केही समस्या आए फोनमा हामी सम्पर्क गर्न सक्छौँ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र प्रदेश अधिवेशनका सम्मेलनका अध्यक्ष कार्यक्रमलाई यो प्रदेश सम्मेलनको भौतिक रूपमा भौतिक भएपछि प्रदेश सम्मेलनले हुने पार्टीका कमरेडहरू यो कार्यक्रमलाई बस्नु पर्यो।
सहइन्चार्ज हितबहादुर तामाङ ईश्वरी भट्टराईलाई अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। मैले छुट्याएको छु इन्चार्ज कमरेड हितमान साक्यज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु। यसरी यस कार्यक्रममा अतिथिको रूपमा पाल्नुहुने यो प्रदेश अन्तर्गतका केन्द्रीय सदस्य कमरेडहरूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु एकमुष्ट रूपमा। यसै गरी अनुशासन आयोगका केन्द्रीय सदस्यहरू, निर्वाचन आयोगका केन्द्रीय सदस्यहरू, त्यसै गरिकन लेखा आयोगका केन्द्रीय सदस्यहरूलाई पनि अनुरोध गर्दछु र यो कार्यक्रममा हाम्रा महान बलिउड जनआन्दोलनमा घाइते महान शहीदहरू र घाइते योद्धाहरूको सम्मानको निमित्त 1 मिनेट मौन धारण गरिदिनुको निमित्त हार्दिक अनुरोध गर्दछु। सातै प्रदेशको यो मौन धारण हो। 9 प्रदेश। धन्यवाद। यो कार्यक्रममा हामीले 9वटा प्रदेशलाई केन्द्रित रहेर यो कार्यक्रम सम्पन्न गर्न सञ्चालन गरिरहेका छौँ। अहिलेको श्रद्धाञ्जली कार्यक्रम पनि 9वटा प्रदेशमा एकैचोटि हुनेछ, भइसकेको छ र यो कार्यक्रमलाई उद्घाटन गरिदिनु हुनुको निमित्त यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा पाल्नुहुने हाम्रा पार्टीका अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डलाई पानसमा बत्ती बालेर यो 9वटा प्रदेशको एकैचोटि उद्घाटन भइरहेको छ। भौतिक रूपमा हाम्रो 62 प्रदेशमा उपस्थिति मात्रै हो, तर यो 9वटा प्रदेशमा यो प्रथम सम्मेलन उद्घाटन भइरहेको छ। हाम्रा पार्टीका अध्यक्ष कमरेडले पानसमा बत्ती बालेर उद्घाटन गरिसक्नु भएको छ। उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यसै गरिकन हाम्रा यो कार्यक्रममा राष्ट्रिय गान बजाइदिनु हुनको निमित्त ट्र्याक बजाइदिनुको निमित्त म अनुरोध गर्दछु। राष्ट्रियताको निमित्त संविधान निर्माणपछि हामीले लेखेका संस्थाको तर्फबाट लेखेको राष्ट्रिय गीतलाई बजाइदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय गान बजाइदिनु होला, कलाकार कमरेडहरू गाइदिनु होला।
खोज्न शोषणबाट मुक्त हुन आफ्नो कर्तव्य आफैले निर्णय गरी पुरा गर्न यो अन्तिम युद्ध हो आफ्नो ठाउँमा डटौँ मानिसको अन्तर्राष्ट्रिय जाति हुनेछ यो अन्तिम युद्ध हो आफ्नो ठाउँमा डटौँ अब मानिसको अन्तर्राष्ट्रिय जाति हुनेछ जामी खेतलाई भइआऊ श्रमिकहरूको सँगसँगमा धरती हामी श्रमिकको हो होइन जाली छेली कातरको मोटाए कैयौँ हाम्रो रगत पछाडि गर न भाइ बीचमा अलिअलि फोन उठेनन् होला दादा अलि त गएर हेर्नु जानु यहाँ लड्छ त्यो हाम्रो प्रब्लम चाहिँ उता हाम्रो प्रब्लम चाहिँ उताको माथिको प्रब्लम हो प्रब्लम है आवाज अगाडि गर्ने लाग्छ दादासँग
बढी पर्दा भयो मिलनजी सबै प्रदेशहरुमा आयो हाम्रो कार्यक्रम सुरु हुन्छ आउँछ भाइ हमारे बेसी यहीं सब ख्याल को आई साहब तो तक कहीं चली गई रास्ते होते कि चली गई जब अगाडि गरे राम्रो अब निकाल्नु जाऊ अगाडि प्रदेशहरुमा आइराखेको छ आवाज हात उठाइदिनुस् त एकचोटी सबै प्रदेशहरुले आमा त्यसो नगर आएको छ प्रथम प्रदेश सम्मेलनमा पाल्नुहुने प्रतिनिधि सम्पूर्ण प्रतिनिधि कमरेडहरू हामी अब प्रदेश 9वटा प्रदेश अन्तर्गतका अध्यक्ष कमरेडहरूले संक्षिप्त मन्तव्य राख्ने कार्यक्रम अगाडि बढाउन गइरहेका छौं र एक नम्बर प्रदेशबाट प्रदेश अध्यक्ष सुरेश राईलाई एक नम्बर प्रदेशको संक्षिप्त मन्तव्य राखिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु। पहिलो ऐतिहासिक प्रदेश अधिवेशन उद्घाटन मिलनजी साउन्ड आएन एक नम्बर हिमाललाई क्याप्चर गर्दै गर्नु मैले बोल्दा भयो पहिलो ऐतिहासिक प्रदेश आदरणीय श्रोते अध्यक्ष कमरेड पार्टी केन्द्रीय कमिटीको स्थायी समिति सदस्य कमरेडहरू हाम्रो एक नम्बर प्रदेशका आदरणीय चार्ज कमरेड ज्येष्ठ कम्युनिस्टका आदरणीय नेताहरू सराक्तर कमिटीका आदरणीय अध्यक्ष नेताहरू तीनै आयोगका अध्यक्ष र पदाधिकारी कमरेडहरू केन्द्रीय समितिका सम्पूर्ण सहयोगका कमरेडहरू विभाग प्रमुख उपप्रमुख सचिव र सदस्य कमरेडहरू ऐतिहासिक प्रदेश अधिवेशनमा सहभागी सम्पूर्ण प्रगति पर्यवेक्षक कमरेडहरू जीवन बलिदान गर्ने महान शहीद निवादन घाइते अपार बेपत्ता आदरणीय योद्धाहरू आम संचार कर्मी साथीहरू सुरक्षाकर्मी एवं अधिवेशन सफल बनाउनको निम्ति सहयोग गर्नुहुने सम्पूर्ण महानुभाव र हाम्रो ऐतिहासिक अधिवेशनलाई देशभित्र विश्वभरिबाट प्रत्यक्ष र अप्रत्यक्ष रूपमा हामीलाई हेरिरहने सम्पूर्ण आदरणीय व्यक्तित्वहरू तथा आम जनसमुदायहरू एक नम्बरको अध्यक्षको हैसियतमा प्रदेश अधिवेशनको हलबाट तपाईँ लाल सलाम तहन चाहन्छु स्वीकार्नुहोस् लाल सलाम। नम्बर प्रदेश 14 जिल्ला 18 संघीय निर्वाचन क्षेत्र 56 देशसभा निर्वाचन क्षेत्र 1 महानगरपालिका 46 नगरपालिका 88 नगर समेत 187 पालिका रहेका छन्। समाजवाद एवं को लागि नयाँ 1156 वडाहरूमध्ये 1100
पालिकाहरूको अधिवेशन निर्धारित समय सीमाभित्र उत्साहजनक ढङ्गले सम्पन्न गर्दै ऐतिहासिक पहिलो अधिवेशनमा 1182 जना प्रतिनिधि पर्यवेक्षकहरूको साथमा गौरवका साथ भइरहेका छन्। हाम्रो एक नम्बर प्रदेश देशको दोस्रो ठुलो भूगोल र जनसङ्ख्याको प्रदेश हो। यो प्रदेशमा संसारको भन्दा अग्लो जङ्गलमा र सबभन्दा होचो भूगोल दक्षिणतर्फ रहेको प्रदेश हो। सन्त ज्ञानदीप दास, योगमा सृजना थेरे, रामप्रसाद राय जस्ता विद्रोही राष्ट्रिय विभूतिहरू यही प्रदेशमा जन्मेका थिए। 2007 सालमा सैनिक अभियान, मजदुर हडताल, रेडियो प्रसारण यही प्रदेशबाट प्रारम्भ भएको थियो। यस बाहेक झाप विद्रोह, सिन्तान विद्रोह, सुखानी विद्रोह, टिम्बुरकोटे काण्ड यही प्रदेशमा घटित भएको थियो। महान जनयुद्धमा त एक नम्बर प्रदेशले आफ्नो कोटा निस्वार्थ चुक्ता गरेकै थियो। एक नम्बर प्रदेश सभ्यता र संस्कृतिको भण्डार हो। द्रविडदेखि किराँत, आर्य, कोच, लेप्चा, भोटे, शेर्पा लगायत विभिन्न भाषा संस्कृति भरिएको प्रदेश हो। नेपालको अपेक्षाकृत पुँजीवादको विकास भएको प्रदेश पनि यही हो। नवोद्धारवादी पुँजीवाद कारण यहाँको औद्योगिक विकासमा प्रतिरोध उत्पन्न भएकोले राष्ट्रिय रूपमा नकारात्मक असर परेको छ। यो दलाल पुँजीवादलाई यसको यही केन्द्रमा पराजित गर्न सकियो भने मात्र समाजको बाटो प्रशस्त गर्न सकिन्छ। आधुनिक संशोधनवादको मुख्य द्वार पनि यही हो। सामन्तवादको पुनरुत्थान गर्ने घरेलु प्रयत्न पनि यही प्रदेशबाट भइरहेको छ। सिङ्गो पार्टीले आफ्नो नीति कार्यक्रम बनाउने यो प्रदेशतर्फ विशेष ध्यान दिन जरुरी छ। नेकपा विभाजनपछि माओवादी नेता कार्यकर्तामाथि उत्साहको ज्वार सञ्चार भएको छ। यसलाई अझ विकसित तुल्याउन आगामी राष्ट्रिय सम्मेलनले अग्रगामी नीति र सुयोग्य नेतृत्व टिम चलाउने विश्वास लिएका छौँ। अन्त्यमा फेरि एकपटक पहिलो ऐतिहासिक अधिवेशन हलको तर्फबाट लाल सभा नहुँदै प्रदेशको संक्षिप्त प्रतिवेदन यही अन्त गर्छु। धन्यवाद। लाल सभा एक नम्बर प्रदेशका कमरेडलाई मैले अघि सुरुमै श्रद्धाञ्जली कार्यक्रममा घाइते तथा अपाङ्ग परिवार र घाइतेलाई सम्मान व्यक्त गरौँ। प्रदेश अध्यक्ष कमरेड प्रहलाद बुढाथोकीलाई संक्षिप्त मन्तव्य राखिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु। हाम्रो मिलनजी 2 नम्बर प्रदेशको साउन्ड हाम्रो गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र प्रदेश नम्बर 2 सहितको उद्घाटन का श्रद्धेय अध्यक्ष कमरेड पुष्पकमल प्रचण्डज्यू भर्चुअली उद्घाटनमा सहभागी हुनुभएका कमरेड, हाम्रो गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र प्रदेश नम्बर 2 को प्रदेश सम्मेलनमा आफ्नो ओजपूर्ण उपस्थिति जनाउनुहुने पार्टीका स्थायी कमिटीका आदरणीय कमरेडहरू, प्रदेश नम्बर 2 का इन्चार्ज कमरेड गणेश शाह, कमरेड स्थायी कमिटीका सदस्य कमरेड गिरिराज बनी पोखरेल, पार्टीका केन्द्रीय सदस्य तथा प्रदेश नम्बर 2 का सह इन्चार्ज 2 कमरेडहरू कमरेड विश्वनाथ शाह, कमरेड महेन्द्र पासवान लगायत केन्द्रीय समितिका सहयोगका कमरेडहरू, केन्द्रीय सल्लाहकार सदस्य तथा ज्येष्ठ कम्युनिस्ट मञ्चका आदरणीय कमरेडहरू, केन्द्रीय विभागका प्रमुख तथा सदस्य कमरेडहरू, आयोजक तथा सहभागी सम्पूर्ण कमरेडहरू सहित तथा बेपत्ता योद्धा परिवारका
आदरणीय परिवारजन कमरेडहरू, पत्रकार मित्रहरू लगायत यस उद्घाटन कार्यक्रममा सहभागी सम्पूर्ण कमरेडहरूमा हार्दिक न्यानो अभिवादन अर्पण गर्दछु। प्रदेश नम्बर 2 को सांगठनिक अवस्था बारे छोटो विवरण राख्न चाहन्छु। प्रदेश नम्बर 2 मा 8 जिल्ला, 32 संघीय निर्वाचन क्षेत्र, 64 प्रदेश निर्वाचन क्षेत्र, 136 पालिका र 1271 वडाहरू रहेको छ। यस भूगोलमा हाम्रो पार्टीका 3 जना स्थायी कमिटीका सदस्य कमरेडहरू, 23 जना केन्द्रीय समितिका कमरेडहरू, 88 जना प्रदेश समितिका कमरेडहरू र स्थानीय तहमा नेतृत्व गर्ने हजारौं कमरेडहरू साथै झन्डै 1,37,000 भन्दा बढी संगठित पार्टी सदस्य कमरेडहरू रहनु भएको छ। हालसालै 17 जना सल्लाहकार सदस्यहरू र 6 जना ज्येष्ठ कम्युनिस्ट मञ्चका सदस्यहरू सहित 29 जना विभिन्न विभागका केन्द्रीय सदस्यहरू पनि रहनु भएको छ। प्रदेश नम्बर 2 मा पदाधिकारी टुङ्ग्याउने निर्णय ढिलो भएको कारण पार्टी सांगठनिक रूपमा पुरै व्यवस्थित भइसकेको छैन। स्थानीय पार्टी सम्मेलनहरू अझै सकिएको छैन। मङ्सिर मसान्तसम्म सबै पालिकाहरूको सम्मेलन भइसक्ने हुँदा सम्मेलनको उद्घाटन मङ्सिर 25 गते हुने भए पनि यसको बन्द सेसन भने पुस 3 गते गर्ने टुङ्गो लागेको छ। 70 जिल्लाको पालिकाहरूको सम्मेलनहरू विवादित भई समानान्तर समितिहरू बनेको कारण 18 पालिका मध्ये 3 वटा पालिका मात्र सदर भई अन्य विवादित अवस्थामा नै रहेको र अन्य केही जिल्लाहरूको पनि केही ठाउँमा विवादको बावजुद अधिकांश पालिकाहरूमा भने सम्मेलन सम्पन्न भइसकेको छ। यसरी प्रदेशमा 136 वटा पालिका मध्ये 80% भन्दा बढी पालिकाको सम्मेलन सम्पन्न भइसकेको र 95% वडाहरूको सम्मेलन सम्पन्न भइसकेको छ। यो महिनाभित्र सबै पालिकाहरूको सम्मेलन सम्पन्न भइसकेछ। यसबाट प्रदेशमा एउटा बलियो पार्टी निर्माण हुने आधार तयार भएको छ। अब सम्मेलनबाट एक सुदृढ संगठन र सशक्त नेतृत्व प्राप्त गरी प्रदेश नम्बर 2 मा प्रमुख पार्टीका रूपमा स्थापित गर्ने अवसर प्राप्त भएको छ। नयाँ क्रान्तिकारी विचार निर्माण गरौँ, नयाँ क्रान्तिकारी पार्टीको निर्माण गरौँ भन्ने पार्टीको मूल ध्येयलाई आत्मसात गरौँ। सबै एकजुट हौँ र नयाँ ढङ्गले अगाडि बढौँ। क्रान्तिकारी अभिवादन सहित लाल सलाम। का अध्यक्ष कमरेडलाई अब बागमती प्रदेशका अध्यक्ष कमरेड नारायण दाहालज्यूलाई संक्षिप्त मन्तव्य प्रदेशको राखिदिन हुनको निमित्त हार्दिक अनुरोध गर्दछु। हाम्रो महान तथा गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको सबै प्रदेशहरूको संयुक्त उद्घाटन कार्यक्रममा उपस्थित हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेड, यो सम्मेलनमा उपस्थित पार्टीका कार्यालय सदस्य आदरणीय कमरेड नारायण काजी श्रेष्ठ, त्यस्तै स्थायी कमिटीका आदरणीय सदस्य कमरेडहरू हरिबोल गजुरेल, पम्पा भूषाल, मातृका यादवज्यू, निर्वाचन आयोगका प्रमुख विष्णु पुकार श्रेष्ठज्यू, केन्द्रीय आयोगहरू, केन्द्रीय सल्लाहकार समितिका आदरणीय सदस्यहरू, ज्येष्ठ कम्युनिस्ट मञ्चका आदरणीय सदस्य कमरेडज्यूहरू, प्रदेशका ज्येष्ठ कम्युनिस्ट मञ्चका कमरेडहरू, सल्लाहकार कमरेडहरू,
त्यस्तै हाम्रो प्रदेशका इन्चार्ज कमरेड, सह इन्चार्ज कमरेडहरू, केन्द्रीय समितिका सम्पूर्ण सहयोगका कमरेडहरू, प्रदेशका आयोजक कमिटीका सम्पूर्ण कमरेडहरू, प्रतिनिधि कमरेडहरू र पत्रकार कमरेडहरू, सर्वप्रथम यो संयुक्त प्रदेश सम्मेलन उद्घाटन कार्यक्रमको यो सन्दर्भमा हाम्रो को श्रद्धेय आएका छौँ। हामी सबै गौरवान्वित छौँ। यस सन्दर्भमा म अध्यक्ष कमरेडप्रति सिङ्गो प्रदेशको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु। नयाँ क्रान्तिकारी विचार र नयाँ क्रान्तिकारी पार्टी निर्माण गरौँ भन्ने महान अभियानका साथ हामी करिब साउनको 30 गते र 31 गते बसेको केन्द्रीय समितिको बैठक पछिको अभियानलाई अगाडि बढाउँदै हामी यो स्थानमा आइपुगेका छौँ। मैले संक्षिप्तमा प्रदेश हाम्रो बागमती प्रदेशको जानकारी दिनुपर्दाखेरि बागमती प्रदेश आफैमा एउटा केन्द्रीय राजधानी रहेको प्रदेश हो। कारण यहाँ हामी ठुलो सम्भावनाको बिचबाट अगाडि छौँ। त्यसकारण यो बागमती 13 जिल्ला छन्, जसमा 30 प्रतिनिधि सभा, 38 प्रदेश सभा, 119वटा पालिकामा 3वटा महानगरपालिका, भरतपुर, काठमाडौँ र ललितपुर गरेर त्यस्तै हेटौँडा उपमहानगरपालिका एउटा छ भने 41वटा नगरपालिका हाम्रो यो प्रदेशमा रहेका छन् र 74वटा गाउँपालिका यहाँ छन्। त्यस्तै गरी 1121वटा वार्डहरू यहाँ छन् र यो प्रदेशको प्रदेश राजधानी हेटौँडामा छ। यस सन्दर्भमा यो अभियानलाई अगाडि बढाउने क्रममा हामीले पार्टी सङ्गठित सदस्यको नवीकरण गर्ने क्रममा अहिलेसम्म हामीसँग जसरी कम्प्युटरमा इन्ट्री गर्ने गरेका थियौँ, त्यसमा हामीले 1,47,290 जनाको हामीले इन्ट्री गरेका छौँ भने त्यो इन्ट्री गर्ने समय अवधिको अभावले हामीसँग करिब 10,000 अरू हार्ड कपी हाम्रो प्रदेश कार्यालयमा आएको छ। यसरी हेर्दा करिब 1,60,000 पार्टी सदस्य अहिले सङ्गठित पार्टी सदस्य हाम्रो प्रदेशमा छौँ हामी। यसरी हेर्दा यो अभियानको क्रममा अगाडि बढ्ने क्रममा सर्वप्रथम हामी 1121वटा वार्ड सम्मेलन व्यापक जनसहभागिताका साथ एउटा उत्साहका साथ हामीले सम्पन्न गर्यौँ। त्यसपछि हाम्रा 119वटा पालिकाको जो सम्मेलनको सन्दर्भ छ, त्यसमा हामीले 118वटा पालिकाको सम्मेलन सम्पन्न गरेका छौँ। सबैमा नेतृत्व चयन भएको छ र सबै सर्वसम्मत ढङ्गले नै भएको छ। मात्र एउटा पालिका केही प्राकृतिक कारणले त्यहाँ चाहिँ हुन सकेको छैन, नत्र हाम्रा 118वटा पालिका नै व्यापक जनसहभागिताका साथ सम्पन्न भएका छन्। यसरी हेर्दाखेरि पार्टी केन्द्रीय समितिको त्यो केन्द्रीय समिति बैठक जो भएको थियो त्यसले दिएका निर्देशनहरूलाई कार्यान्वयन गर्ने सन्दर्भमा अगाडि बढ्दै जाँदा हाम्रो अध्यक्ष कमरेड प्रचण्डले जसरी आउने निर्वाचनसम्म 1 नम्बरको पार्टीको रूपमा हामी अगाडि आउने भन्ने जो उद्घोष गर्नुभएको छ, त्यसअनुसार हामीले यी सम्मेलनको क्रममा हेर्दा व्यापक जनताको सहभागितालाई हेर्दा र पार्टी सदस्य त्यो अभियान सुरु गर्नुभन्दा अगाडिसम्म
हामीसँग मात्र 1,13,000 पार्टी सदस्यलाई यो अभियानको क्रममा बढाएर एउटा पार्टीप्रतिको आकर्षणलाई चाहिँ व्यापक रूपमा देखियो। त्यो आकर्षण यसले के देखिन्छ भने हामी 1 नम्बरको पार्टी बन्न सक्छौँ। त्यो सम्भावना बागमती प्रदेशमा देखिएको त्यो उहाँले प्रश्न पारेको छ। त्यति मात्रै होइन, दिनका दिन प्राय सबै जिल्लामा विभिन्न पार्टीमा रहनेहरू हाम्रो पार्टीमा प्रवेश गरेको लहर एक अभियानकै रूपमा चलेको पनि हामी पाउँछौँ। यो सबै सन्दर्भबाट हेर्दा हामी पार्टी केन्द्रले दिएको निर्देशन अनुसार अगाडि बढ्दा बागमतीलाई 1 नम्बर प्रदेशको रूपमा हामीले लैजान सक्छौँ भन्ने एउटा आत्मविश्वास हामीमा पैदा भएको छ। हामी जब पार्टी सर्वोच्च अदालतको निर्णयपछि हामी पूर्ववत रूपमा माओवादी केन्द्रको रूपमा अगाडि आयौँ र त्यो आन्दोलनका क्रममा बागमती प्रदेशको जनसहभागिता, आन्दोलनमा सङ्घर्षका क्रममा जनताहरूको सहभागिता, यो सबै चिजले हामी कहाँनिर पुग्न सक्छौँ भने हाम्रो बागमती प्रदेश साँच्चै एउटा नयाँ उभारका साथ अगाडि बढ्न सकिने आधारहरू देखिएका छन् र त्यस अनुसार हामी अगाडि बढ्छौँ। र अहिले यो सम्मेलन प्रदेशका सम्मेलन सकिएपछि जब राष्ट्रिय सम्मेलनको एउटा सङ्ग्राममा हामी छौँ, त्यो बेला राष्ट्रिय सम्मेलनको निम्ति मुख्य गरेर हाम्रो बागमती प्रदेशबाट एउटा सुझाव के राख्न चाहन्छौँ भने विगतका दिनमा हामी एउटा मात्रै सुझाव म राख्न चाहन्छु कि त्यो सम्मेलनमा विचार संश्लेषणको सन्दर्भमा नयाँ ढङ्गले त्यसलाई छलफलमा लैजानुपर्छ र एउटा निष्कर्षमा जानुपर्छ भन्ने कुरा पनि हामी एउटा सुझावको रूपमा राख्न चाहन्छौँ। त्यस्तै अहिले जो समावेशिताको जो एउटा निर्णय गरेको छ त्यसले तलसम्म एउटा व्यापकता ल्याएको छ, तर त्यसले केही चुनौतीहरू देखा परेका छन्। त्यसलाई पनि समाधान हुनेछ भन्ने कुरा मैले यहाँ राख्न चाहन्छु र संक्षिप्तमा बागमती प्रदेशको रिपोर्ट, जानकारी रिपोर्ट यति नै म अन्त गर्छु। हस्त अभिवादन क्रान्तिकारी। अब हामी अलिकति मन्तव्यबाट थोरै जनवादी कलाकार यो आन्दोलन, जनआन्दोलन, जनयुद्ध सम्पूर्ण प्रगतिशील आन्दोलनमा आफ्नो महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आउनुभएका जनवादी कलाकारको तर्फबाट कला प्रस्तुत गरिदिनु हुनको निमित्त म केशर कालीकोटे र झन्कारजीलाई हार्दिक अनुरोध गर्दछु। हेलो हेलो हेलो, साउन्ड अलिकति सानो। हाम्रो पार्टीका अध्यक्ष लगायत नवै प्रदेशका सम्पूर्ण कमरेडहरू स्वीकार्य सांस्कृतिक कार्यको न्यानो क्रान्तिकारी लाल सभा। हेलो, गाउँ नगरी कार्य गरेर जाउँ। साउन्ड अलि बढाइदियो, मोनिटरमा सुनिरहेको छैन यहाँ कति। मलाई सुने नसुनिस् कसरी गाउँछ फेरि। हेलो हेलो हेलो,
धन्यवाद सबै प्रदेशको उद्घाटन सत्र सञ्चालक केन्द्रीय कार्यक्रमका सञ्चालकज्यू, केन्द्रीय कार्यक्रमको अध्यक्षज्यू, यस उद्घाटन सत्रका प्रमुख अतिथि आदरणीय सत्य अध्यक्ष कमरेड प्रचण्डज्यू, विशिष्ट अतिथिज्यूहरू, अन्य अतिथिज्यूहरू र सबै प्रदेशमा सहभागी हुनुभएका प्रतिनिधि मित्रहरू, म सर्वप्रथम गण्डकी प्रदेश देशको सुन्दर सहर र थुप्रै सम्भावना पुगेको पोखराबाट सबै सहभागीहरूलाई हृदयदेखि हार्दिक क्रान्तिकारी लाल सलाम अर्पण गर्न चाहन्छु। लाल सलाम। देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनेको 6 वर्ष भइसकेको छ। आफै यो समयले नयाँ चिजको माग गरिरहेको छ। हामीले हाम्रो पार्टीको अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा विचारको विकास गर्न र विकसित विचार अनुसारको सङ्गठन निर्माण गर्न र त्यो सङ्गठनको माध्यमबाट सिङ्गो देशलाई परिचालन गर्नको निम्ति एउटा महाअभियानमा हामी सामेल छौँ। हामी यो सम्मेलन क्रममा हामी सबैले आफ्नो प्रदेशका नवीकरण सम्मेलन लगायतका कामहरू ल्याएर प्रदेश स्तरको केन्द्रीकरण गरिरहेका छौँ। यस सन्दर्भमा गण्डकी प्रदेश स्तरबाट त्यस्तै गरेका सम्पूर्ण प्रतिनिधि साथीहरू, अतिथि साथीहरू लगायत सम्पूर्ण सहभागी कमरेडहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो प्रदेश गण्डकी प्रदेशमा 11वटा जिल्लाहरू छन् र 18वटा सङ्घीय प्रतिनिधि सभाका चुनावी क्षेत्रहरू छन्, 36वटा प्रदेश स्तरका चुनावी क्षेत्रहरू छन्, 85वटा भौगोलिक पालिकाहरू छन्, त्यसमा 36वटा नगरपालिका, एउटा महानगरपालिका, 58वटा गाउँपालिका हामीसँग छ र 759वटा वडाहरू यस प्रदेशमा पर्दछन्। हामीले पार्टी सङ्गठनलाई व्यवस्थित गर्ने उद्देश्यका साथ पोखरामा केन्द्रित एउटा गैर भौगोलिक पालिका स्तरको सङ्गठन पनि संरचना बनाएर अहिले हामीले 86वटा पालिकाहरूका कामहरू सम्पन्न गरेका छौँ। 7वटा कतिपय दुर्गमका कारणले, कतिपय मौसमका कारणले 7वटा पालिकाहरूमा हामीले सङ्गठन समिति निर्माण गरेर आफ्नो कामलाई अगाडि बढाएका छौँ। हामीले यो सम्मेलनको सन्दर्भमा आवश्यकताअनुसार थुप्रै उपसमितिहरू निर्माण गरेर काम सम्पादन गर्ने यो ठाउँसम्म आएका छौँ र यो सङ्घो अभियानले, जो हाम्रो पार्टीको नेतृत्वमा चलेको राष्ट्रिय अभियानले जनतामा एउटा सकारात्मक तरङ्ग पैदा गरेको छ। नवीकरणको अभियानसँगै तल सन्दर्भमा सकारात्मक प्रभाव आएको छ। पार्टी र जनता बीचको सम्बन्ध हिजो जो आशंकाको घेरामा थियो, आज त्यो विश्वासको दिशातिर अगाडि बढेको छ। जनतामा अलिअलि थोरै आशंकासहित अब यही पार्टी हो भन्ने कुरा डर भरोसाको विकास भएको छ। स्थानीय तहमा जनताका विरोधीहरूलाई अब हामीले जित्नै पर्छ। चुनावद्वारा, सङ्गठनद्वारा, विचारद्वारा, राजनीतिद्वारा र हाम्रो समग्र गतिविधिद्वारा हामी विजयी हुनैपर्छ भन्ने मनोबल तलसम्म उठेको छ। केन्द्रको योजना अनुसार बिचमा जनताको तहमा जनता आफैले पनि कसरी हो त भनेर सरसल्लाह, छलफल, बहस गर्न थालेको स्थिति छ। त्यसकारण यो सम्मेलनको सन्दर्भमा मैले धेरै कुरा नगरिकन यो सम्मेलन सबै सम्मेलनमा सहभागीहरूलाई प्रदेश स्तरबाट स्वागत गर्दै हाम्रो प्रदेशमा पर्ने भाग हामी विचारको स्तरमा, सङ्गठनको स्तरमा र जनमतको स्तरमा अलिकति यो पछाडि चरणमा यहाँ देखा परेका संशोधनवादी, सुधारवादी, दक्षिणपन्थी प्रतिगामी प्रवृत्तिहरू जो छन् त्यसलाई पराजित गर्दै जनताको शक्तिलाई सुदृढ गर्दै जाने अभियानलाई थप सशक्त पार्ने आधारहरू बनेका छन्। यो सम्मेलनबाट हामी सङ्गठनलाई त्यसरी नै चुस्त दुरुस्त पार्दै केन्द्रको निर्देशन अनुसार यो सम्मेलन सफल पार्नेछौँ भन्ने विश्वास व्यक्त गर्दै बिदा हुन्छु। लाल सलाम।
कम्युनिस्ट पार्टी माओवादी केन्द्रको 9वटा प्रदेशहरूको संयुक्त सम्मेलन कार्यक्रमको उद्घाटन समारोहका अध्यक्ष कमरेड, यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएका हाम्रो गौरवशाली पार्टीका श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड, उपस्थित पार्टीका वरिष्ठ नेता कमरेडहरू, संयुक्त केन्द्रीय समितिका सदस्य कमरेडहरू, 9वटा प्रदेशमा यो सम्मेलनमा उपस्थित हुनुभएका सबै प्रतिनिधि कमरेडहरू, यो कार्यक्रममा उपस्थित कलाकार, यो कार्यक्रममा उपस्थित पत्रकार, शहीद परिवार, घाइते योद्धा लगायत सबै सहभागी, देशैभरिका सम्मेलनहरूमा सहभागी सहयोगका कमरेडहरूमा सर्वप्रथम लुम्बिनी प्रदेशको 1,12,188 पार्टी सदस्यहरू र यो सम्मेलनमा लुम्बिनी प्रदेशको सम्मेलनमा उपस्थित 883 प्रतिनिधिहरूको तर्फबाट सबैलाई म हार्दिक धन्यवाद अभिवादन गर्न चाहन्छु। स्वीकार्नुहोस्। कमरेडहरू, कम्युनिस्ट पार्टीको निम्ति सम्मेलन उत्सवका रूपमा लिने गरिन्छ। हाम्रो पार्टीको इतिहासमा सम्मेलनलाई उत्सवका रूपमा हामीले लिइरहेका छौँ र जसरी पार्टीको केन्द्रीय समितिको श्रावणको अन्तिम सातामा बसेको केन्द्रीय समितिको बैठकमा जुन एउटा त्यो केन्द्रीय समितिको बैठकले दिशानिर्देशन गरिसकेपछि पार्टी जीवनलाई व्यवस्थित गर्ने धेरै उद्देश्यका साथ पार्टी सदस्यहरूको नवीकरण सम्मेलन गर्दै पार्टीलाई व्यवस्थित गर्दै यो सम्मेलनसम्म आइपुगेका छौँ। हामीले यो प्रदेशमा 1,12,188 पार्टी सदस्यहरूको नवीकरण गरेका छौँ र यो प्रदेशमा 26वटा संघीय निर्वाचन क्षेत्र, 52वटा प्रदेश निर्वाचन क्षेत्र, 109वटा पालिकाहरू र 983वटा वडाहरूमा हामीले सम्मेलन सम्पन्न गरेर प्रदेशको यो भालुपाङमा प्रदेश सम्मेलनमा उपस्थित हुन आएका छौँ। मैले यो कुरा यहाँ जानकारी गराउन चाहन्छु र मैले यो सम्मेलनको सन्दर्भमा खास गरी यो लुम्बिनी प्रदेश एउटा ऐतिहासिक, सामाजिक, सांस्कृतिक हिसाबले एउटा महत्त्वपूर्ण प्रदेश मानिने गरिन्छ र त्यति मात्रै होइन, यो हिजोको किसान आन्दोलनका हिसाबले चाहे बाँके बर्दियामा भएको ढोकाघाट आन्दोलन होस्, चाहे रूपन्देही नवलपरासीमा भएको किसान आन्दोलनको कुरा होस्, चाहे कम्युनिस्ट पार्टीको स्थापनाको सुरुवातमै पाल्पा लगायतका विधाहरूमा भएको कम्युनिस्ट पार्टीको स्थापनाको इतिहासले के कुरा पुष्टि गर्छ भने यो प्रदेश वामपन्थीहरूको, कम्युनिस्टहरूको एउटा ऐतिहासिक हिसाबले विरासत भोगेको प्रदेशका रूपमा यसलाई बुझ्न सकिन्छ र जसको परिणामपछि कि यो प्रदेशमा 54 धारा, माले धाराको इतिहासलाई पछाडि फर्केर इतिहासलाई हेर्दाखेरि, कोट्याउँदाखेरि, त्यसको एउटा विश्लेषण गर्दाखेरि हामीले जुन ढङ्गले यहाँको एउटा समीक्षा, एउटा निष्कर्ष निकालेर नेपालको सामन्ती राज्य सङ्कलन गर्नका निम्ति जो ढङ्गले जनयुद्धको सुरुवातको एउटा आधार भूमि आधार यो बन्यो, हामी सबैलाई थाहा छ। मलाई लाग्छ सिङ्गो देशलाई र सिङ्गो पार्टीलाई थाहा छ चुनबाङ, जहाँबाट हामीले ऐतिहासिक एउटा मोड क्रमबन्ध गऱ्यौँ। त्यति मात्रै होइन, हामीले 21औं शताब्दीको जनवादको एउटा प्रस्तावले पास गर्दा यही प्रदेशबाट कि दुम्ला, रोल्पाको दुम्लाबाट हामीले एउटा केन्द्रीय समितिको बैठकबाट त्यो अगाडि बढायौँ। यसले के कुरा देखाउँछ भने विचार निर्माणका हिसाबले, सङ्गठनका हिसाबले, त्याग तपस्या बलिदानका हिसाबले हेर्दा देशैभरिमा सबभन्दा बढी 2200 बढी शहादत प्राप्त गरेको प्रदेशका रूपमा यसलाई हेर्न सकिन्छ। देशभरिमा सबभन्दा बढी 800 शहादत प्राप्त गरेको जिल्ला रोल्पा, देशैभरिमा सबभन्दा बढी बेपत्ता भएको जिल्ला 211 भन्दा बढी बेपत्ता भएको बर्दिया जस्ता जिल्लाहरू यही प्रदेशमा रहेका छन् र समग्रमा भन्दा यो प्रदेशमा हिजो 2015 सालको चुनावमा देशभरि एउटा सिट जित्नु बेला, 4वटा क्षेत्र जित्नु बेला एउटा क्षेत्र, एउटा प्रदेश, एउटा क्षेत्र यही प्रदेशबाट जितेको थियो। त्यस्तै
48 सालको संसदीय चुनावको क्रान्तिकारी उपयोग गर्ने सन्दर्भमा त्यसको एक ढङ्गले नेतृत्व पनि यही प्रदेशले गरेको थियो र हामीले जनयुद्धको एउटा आधार पनि यही प्रदेशबाट भएको थिएन। अब जसरी एउटा समाजवाद निर्माणको अभियानमा हामी जसरी अगाडि बढेका छौँ, यो समाजवाद निर्माणको अभियानमा एउटा महत्त्वपूर्ण भूमिका यो प्रदेशले खेल्ने एउटा आधार हामीले देखिरहेका छौँ र त्यसका निम्ति हामीले छोटो समयमा जसरी पार्टी सदस्य नवीकरण सबै ठाउँका सम्मेलन हुँदै यो सम्मेलनसँग ढङ्गले समाजवाद निर्माणको एउटा आन्दोलन अगाडि बढाउने एउटा अभियानमा यो प्रदेशबाट एउटा हामीले सक्दो भूमिका निर्वाह गर्ने एउटा प्रतिबद्धता यो सम्मेलनको तर्फबाट पनि म व्यक्त गर्न चाहन्छु र मैले खास गरी मौलिक ढङ्गले जो देशैभरि सबै प्रदेशमा नहुने प्रदेशमा सम्मेलन अध्यक्ष कमरेडको निर्वाचन गरेर भइराखेका छन्। यसले निकट भविष्यमा राष्ट्रिय सङ्गठन गर्ने जोड्दै राखेका छन्। यसले हाम्रो पार्टी जीवनमा सङ्गठनलाई व्यवस्थित गर्ने फरक एउटा परिचय र पहिचान हो र छ भन्ने कुरा व्यवहारको पुष्टि गर्ने ढङ्गले माओवादी निकट भविष्यमा अब दिनमा र भविष्यमा अब एउटा देशको नेतृत्वदायी पार्टी बन्ने एउटा सम्भावना र आधार खडा भएको छ। यसको निम्ति पार्टी केन्द्रले दिएको जिम्मा अभिभावकलाई हामी पुरा गर्ने प्रतिबद्धता सहित मेरा संक्षिप्त भनाइ यही व्यक्त गर्छु। धन्यवाद। लाल सलाम। कमरेड जग प्रसाद शर्मा अपारज्यूलाई अब सङ्गीततर्फ गइरहेका छौँ। हामी यो अहिले एउटा गीत प्रस्तुत गरिदिनु हुनको निमित्त कमरेड नवीनलाई हार्दिक अनुरोध गर्दछु। सबै प्रदेशहरू आफ्ना ठाउँमा नाच्न गाउन सक्नुहुनेछ। दुनिया बदलने जिम्मा छ हाम्रो, संसार सजाउने अभिभार हाम्रो। हामी नै हौँ इतिहास कोर्न सक्ने, पत्थरमा सुन्दर फुल फुलाउने, पत्थरमा सुन्दर फुल फुलाउने। हो कि होइन हजुर? आवाज चाहिँ एकदमै मसिनो आइरहेको छ सबैजनाको। पार्टी सुरुवाती अध्यक्ष, त्यसै गरी वरिष्ठ नेता आदरणीय अतिथिगण सबैप्रति र तपाईँ सम्पूर्णप्रति म नवीन खड्काको तर्फबाट र युवा विशेष महाशाखाको तर्फबाट न्यानो लाल सलाम सहित यति बेला प्रस्तुत गर्छु। सुन्दर सन्तोष डल्लाकोटी र जुना ऋषि बहिनीले लेख्नु भएको गीत मैले गाएको थिएँ, त्यही प्रस्तुत गर्न चाहन्छु। उज्यालो नेपाल छाए हजुर, माओवादी केन्द्र आए हजुर प्रस्तुत गर्छु। पहिलोपटक गाउँदैछु र सबै प्रदेशलाई पनि लाल सलाम व्यक्त गर्न चाहन्छु। 9वटै प्रदेशलाई यति बेला प्ले गर्नु लागि अलिक सुन्दियो होला, साउन्ड सुन्दियो होला, सानो भयो त्यति बेला सुरुबाट प्ले गर्नु होला, सुरुबाटै प्ले गर्नु होला, सुरुबाटै। सबैको साथ चाहिन्छ हजुर।
दृश्यबाट नाचिराख्नु भएको छ। यहाँ सबैलाई धन्यवाद। नहीं बैठा वाला थी, हम जब उठा वाला थी।
केन्द्रका श्रद्धेय अध्यक्ष नेपाली क्रान्तिका नायक विश्वका सरदार सरोजिनी वर्गका आस्थाका धरोहर आदरणीय अध्यक्ष कमरेड प्रचण्ड, केन्द्रीय समितिका स्थायी कमिटीका कमरेडहरू, केन्द्रीय समितिका कमरेडहरू, विभिन्न तहका जिम्मेवार कमरेडहरू र सबै प्रदेशका प्रतिनिधि कमरेडहरू लगायत सम्पूर्ण कमरेडहरूमा यो कर्णाली प्रदेश जहाँ 2008 सालदेखि क्रान्तिको बिजारोपण भयो, जहाँ नेपाली भाषाको उत्पत्ति भयो, प्राकृतिक हिसाबले असाध्य राजपालदेखि मनोरम र सामाजिक सांस्कृतिक हिसाबले धनी र त्याग तपस्या र बलिदानबाट आफ्नो क्रान्तिकारी विचार, क्रान्तिकारी सङ्गठनबाट यो कर्णालीको रातो बस्तीबाट, कर्णालीका लाल क्रान्तिकारी नेताहरूको दिनबाट यहाँहरू सबैलाई रातो सलाम टक्राउन चाहन्छु। क्रान्तिकारी अभिवादन। आदरणीय कमरेडहरू, हामीले गत श्रावणको बैठकले निर्णय गरे अनुसार, पार्टी केन्द्रको निर्णय अनुसार र अध्यक्ष कमरेडको निर्देशन अनुसार पार्टीको सङ्गठित सदस्यता नवीकरण सहित हामी एउटा अभियानमा, नयाँ पार्टी निर्माणको अभियानमा, नयाँ क्रान्तिकारी विचार संश्लेषणको अभियानमा हामी कुद्यौँ र हामीले यो देशभरिको केवल 5% मात्रै जनसङ्ख्या रहेको कर्णाली प्रदेशमा 85,522 जना पार्टी सदस्यहरूलाई सङ्गठित गर्यौँ, नवीकरण गर्यौँ र यो अभियान सँगसँगै हामीले वडा सेल कमिटीका बैठकहरू, टोल कमिटीका भेलाहरू, वडा सम्मेलनहरू, गाउँ कमिटी र नगरपालिकाका सम्मेलनहरू सम्पन्न गर्दै हजारौँ जनतालाई परिचालन गर्दै हामीले एउटा हलचल, एउटा तरङ्ग पैदा गर्न सफल भएका छौँ। उचित समयमा यो देशमा प्रतिक्रान्ति भइराखेको बेलामा अध्यक्ष कमरेड प्रचण्डले प्रतिक्रान्तिको प्रतिवाद गर्दै, प्रतिक्रान्तिबाट जोगाउँदै देशव्यापी रूपमा एउटा चाहिँ जनमत पैदा भएको बेलामा यो अभियान जसरी थाल्नुभयो त्यसको लागि म आभारसाथ धन्यवाद प्रकट गर्न चाहन्छु र हामीले एउटा चाहिँ नयाँ उभार पैदा गरेका छौँ, म यो जानकारी गराउन चाहन्छु। हाम्रो यो सम्मेलनको प्रक्रियामा पुराना 80वटा पालिका मध्ये हिमाली बेल्टका कारण, भौगोलिक कठिनाइका कारण, हिमपातका कारण हामीले 4वटा पालिका बाहेक सम्पूर्ण पालिकाहरूमा सम्मेलन सम्पन्न गरेर यो उपस्थितिका साथ हामी प्रथम सम्मेलनमा सहभागी बनेका छौँ। कमरेडहरू, हामी आर्थिक समृद्धि र सामाजिक रूपान्तरण अभियान, नयाँ क्रान्तिकारी विचार र पार्टी निर्माणका लागि कर्णाली प्रदेशको प्रथम सम्मेलन भन्ने उद्घोषका साथ हामीले यो सम्मेलन सुरुवात गरेका छौँ। म धेरै लामो
हामी फेरि पनि अध्यक्ष कमरेडको नेतृत्वमा एउटा नयाँ विचार संश्लेषणको आवश्यकता कर्णालीले अनुभूति गरेको छ। एउटा नयाँ नीति निर्माणको समाजवादीको स्पष्ट खाकाको माग कर्णालीले गरिराखेको छ। कर्णालीले सुस्पष्ट संगठनात्मक नीतिविधि र त्यसको परिचालनको प्रक्रिया र पद्धतिको माग गरिराखेको छ। म फेरि पनि भन्न चाहन्छु, कर्णालीमा हिजो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म लडेका जिउँदा शहीदहरू, पश्चिम कालीदेखि मेची महाकालीसम्म चाहिँ लडेको योद्धाहरू, संगठन विस्तार गरेका योद्धाहरू र ठुलो नेताहरूको दक्ष बनिन्छ, चाहन बनिन्छ। यसको व्यवस्थापन कसरी गर्ने हामीलाई अन्य भइराखेको छ। म यो कुरा पनि यहाँ राख्न चाहन्छु। यी यावतहरूलाई सम्बोधन गर्दै हामीले जनतातिर फर्केको कार्यदिशा, जनतातिर फर्केको कार्यशैली, जनतातिर फर्केको नेतृत्व निर्माण गर्दै, हरेक तहमा नेतृत्व निर्माण गर्दै हामी अगाडि बढ्न सक्यौँ भने अध्यक्ष कमरेड हामी फेरि यो कर्णालीलाई समाजवादको आधारित आँटाको रूपमा स्थापित गर्नेछौँ, गरेर देखाउनेछौँ। म यही प्रतिबद्धता जाहेर गर्न चाहन्छु। यो प्रतिबद्धताको लागि सम्पूर्ण कमरेडहरूले हात उठाएर अभिवादन गर्नको निम्ति हात अनुरोध गर्न चाहन्छु। यही कुरा राख्दै धन्यवाद। यो सम्मेलनमा अब फेरि म सुदूरपश्चिमबाट कमरेड शरद सिंह भण्डारी, सुदूरपश्चिमको अध्यक्ष कमरेड शरद सिंह भण्डारीलाई संक्षिप्त मन्तव्य व्यक्त गरिदिनु हुनको निमित्त अनुरोध गर्दै त्यस पछाडि 2 नम्बर प्रदेशका कमरेडहरूले, कलाकार कमरेडहरूले आफ्नो प्रस्तुतिको निमित्त तयार हुनको निमित्त अनुरोध गर्दछु। निर्वाचन आयोग प्रमुख आदरणीय कमरेड, आदरणीय स्थायी समितिको कमरेडहरू, केन्द्रीय सदस्य कमरेडहरू, आयोजक समितिका यस प्रदेश र सम्पूर्ण प्रदेशका सदस्य कमरेडहरू, यसै गरी यस प्रदेश र सम्पूर्ण प्रदेशका प्रतिनिधि कमरेडहरू र सहभागी सम्पूर्ण अतिथि र जिम्मेवार कलाकार कमरेडहरूमा सर्वप्रथम क्रान्तिकारी लाल सलाम। लामो इतिहास, तीव्र विकास प्रक्रिया र उच्च बलिदानका गौरवशाली धरोहरद्वारा महान जनयुद्धको तेस्रो पिरौल बन्न सफल नेपाली समाजको समग्र रूपान्तरणका लागि चलिरहेको हरेक लडाइँमा अग्रगामी भूमिका खेल्दै आएको शहीद हिमदत्त पन्तको भूमिबाट हार्दिक अभिवादन। सर्वप्रथम महान शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दछु। बेपत्ता घाइते योद्धाहरूप्रति मेरो उच्च सम्मान छ। कमरेडहरू, नयाँ क्रान्तिकारी विचार र नयाँ क्रान्तिकारी पार्टी निर्माणका लागि अध्यक्ष कमरेड प्रचण्डबाट केन्द्रीय समिति र त्यसपछिका विभिन्न बैठकबाट प्राप्त निर्देशन बमोजिम आज हामी त्यसैगरी प्रदेश सम्मेलन गर्न गइरहेका छौँ।
इतिहासको वस्तुगत र आत्मगत गहन संश्लेषण सहित हाम्रा अधुरा सपना पूरा गर्ने यो महान अभियानमा सुदूरपश्चिम प्रदेशले गहन जनयुद्ध र जनआन्दोलनहरूमा जस्तै पुनः आफूलाई प्रमाणित गर्ने प्रतिबद्धता र विश्वास समेत व्यक्त गर्दछु। कमरेडहरू, सुदूरपश्चिम प्रदेश सामाजिक र सांस्कृतिक रूपमा एउटा भौगोलिक विशेषता भएको र यसको प्रतिबिम्ब पार्टी सङ्गठनमा पनि देखिने कुरा यहाँहरू सचेत नै हुनुहुन्छ। अर्थ राजनीतिगत रूपमा मूलतः सामग्री उत्पादन सम्बन्धले गाजेको र पछिल्लो समयमा पुँजीवादी उत्पादन सम्बन्ध सिपसिपे रूपमा विकास हुने अवस्था पुगेको अवस्थामा यस प्रदेशको मूल वर्गीय आधार सर्वहारा मजदुर कुटुम्बवासी र निम्न किसान साना किसान नै रहेको छ र जनयुद्ध सुरुपछि भएपछि पार्टीको राजनीतिलाई समर्थन गर्दै छोटो समयमा नै यहाँको सङ्गठन गुणात्मक रूपमा विकास भएकोमा सबै कमरेडहरूलाई थाहा छ। पछिल्लो समयमा नेकपा विभाजनपछि यस प्रदेशबाट पार्टीको जिम्मेवार नै अवसरवादको दलदलमा स्खलित भएको अवस्थामा पार्टी र सङ्गठनमा केही क्षति हुन्छ कि भन्ने आशंका व्यक्त थियो। तर माथि उल्लेख गरेको वर्गका लागि नेकपा माओवादी केन्द्र मात्रै भरोसायोग्य पार्टी भएको, माओवादीको वर्ग आधारमा मुख्यतः त्यही आधारभूत वर्ग भएको कारण सङ्गठनमा क्षति हुन पाएन। अहिलेको अवस्थामा सम्म आइपुग्दा हाम्रो सङ्गठन अत्यन्तै गुणात्मक रूपले विकास भएको छ। नयाँ क्रान्तिकारी पार्टी निर्माणको पहिलो शर्त नयाँ क्रान्तिकारी विचारलाई अघि सार्ने हुन्छ। यसका लागि इतिहासको र खास गरी नेपालमा माओवादीको स्कुलिङको नै समग्र समीक्षा र संश्लेषण आवश्यक हुन्छ। हामी के कुरामा विश्वास गर्छौँ भने माओवादको सृजनात्मक प्रयोग भइरहेको मार्क्सवादी आधारभूत प्रस्थापनाको तिलाञ्जली कदापि होइन, बरु मार्क्सवादी दर्शन विश्लेषण पद्धतिका आधारमा सामाजिक सङ्घर्ष र रूपान्तरणका नियमहरू पत्ता लगाएर सोही अनुरूप क्रान्तिकारी रणनीति तयार गर्नु हो। विश्वभरि नै सृजनात्मक प्रयोगका नाममा संशोधनवाद हाबी भएको बेलामा अध्यक्ष प्रचण्डले मार्क्सवाद लेनिनवाद माओवादी विचारको विकास गर्दै प्रचण्ड तथा नेपाली क्रान्तिको कार्यदिशाका रूपमा अघि सारेको स्मरण गर्न यहाँ जरुरी हुन्छ। शान्ति प्रक्रियादेखि संविधान कार्यान्वयनको यो चरणसम्म आइपुग्दा हाम्रो उत्पादन सम्बन्ध मात्र होइन, विश्व राजनीतिक परिस्थिति र अन्तर्विरोधको अवस्था समेत परिवर्तन भएको छ। त्यसैले हामी हाम्रो प्रदेशका तर्फबाट हामीले विगतमा लिएका कार्यदिशा रणनीतिहरूको अवलम्बन संश्लेषण गर्दै नयाँ ढङ्गबाट प्रचण्ड पहललाई व्याख्या गर्न र नयाँ क्रान्तिकारी कार्यदिशा निर्माण गर्न जरुरी रहेको अभिमत व्यक्त गर्न चाहन्छौँ। यसका लागि प्रदेशका तर्फबाट अध्यक्ष प्रचण्ड र नेतृत्व कमिटीलाई आवश्यक पर्ने सबै कार्य सहयोग गर्न समेत प्रदेशका तर्फबाट प्रतिबद्धता व्यक्त गर्दछौँ। कमरेडहरू, अब म संक्षिप्तमा प्रदेशको संरचनात्मक अवस्थाको बारेमा रिपोर्ट राख्न चाहन्छु। पार्टीले प्रदेश अधिवेशनसम्म आइपुग्दा स्थानीय तहका टोलका र पालिकाका अधिवेशनहरू सम्पन्न गरेको छ। हाम्रो पालिका एउटा उपमहानगरपालिका, 33वटा नगरपालिका र 54वटा गाउँपालिका गरी 88वटा पालिका छन्। यी पालिकाहरूको अधिवेशन करिब एउटा पालिका हिमाली गाउँपालिका हाम्रो बझाङको एउटा हिमाली क्षेत्रको गाउँपालिका बाहेक अरू सबै पालिकाहरू सम्पन्न भएका छन्। 2वटा पालिकाको परिणाम आउनु बाँकी छ। एउटा पालिकामा सम्मेलन नै भएको छैन, त्यहाँ पार्टी कार्यकर्ता अहिले चिसोको कारण त्यहाँ नरहेकोले र बाँकी सबै एकदमै उत्साहवर्धक रूपले सबै प्रकारका अनुमति सहित सम्पन्न भएका छन्। र वडाहरू करिब हामी 731 वडामा 711वटा वडा जति सम्पन्न गरेका छौँ। र कतिपय हिमाली पहाडी वडाहरूको अझै बाँकी छ। यसै गरी हामीले पार्टी सदस्यता नवीकरण यो प्रक्रियामा 80,427 नवीकरण गरेका छौँ र देशैभरिमा सबैभन्दा धेरै पार्टी सदस्यता नवीकरण गर्ने हाम्रो प्रदेशको प्रमुख जिल्ला मैलालीबाट 28,543 सदस्यता नवीकरण भएको छ। यसै गरी अन्य सबै जिल्लाहरूबाट पनि नवीकरणको यो प्रक्रियामा हामी सक्रियतापूर्वक कञ्चनपुरले 12,000 भन्दा धेरै नवीकरण गरेको छ र समग्र जिल्लाहरूले आफ्नो सापेक्षतामा नवीकरण गर्दै आएका छौँ। प्रतिनिधि सभा निर्वाचन क्षेत्र हाम्रो प्रदेशमा 16वटा हुन् र प्रदेश सभा निर्वाचन क्षेत्र हाम्रो प्रदेशमा 32वटा हुन्। हामीसँग मुख्यमन्त्री
त्रिलोचन भट्टको नेतृत्वमा संसदीय दल छ र यहाँको सरकार छ र संसदीय दलमा हाम्रो प्रदेश सभा सांसदहरू 13 जना छन्। संघीय संसदमा हाम्रो तर्फबाट प्रत्यक्ष निर्वाचित 1 जना सांसद हुनुहुन्छ, राष्ट्रिय सभामा 3 जना हुनुहुन्छ। यसैगरी पार्टीमा हामीले संगठनात्मक विभागहरू 28 वटा बनाएका छौँ। अधिकांश जनवरीय संगठनहरू 35 वटा मध्येमा अधिकांश जनवरीय संगठनहरू विस्तारित र पुनर्संरचना बनाएका छौँ र सम्मेलनहरू सम्पन्न गरेका छौँ र हामीले गत निर्वाचनमा स्थानीय रूपमा 10 वटा पालिका रूपमा करिब विजय हासिल गरेका छौँ र थुप्रै वडामा विजय हासिल गरेका छौँ। समग्रमा हाम्रो प्रदेशको संरचनात्मक रिपोर्ट यस प्रकार रहेको छ र आगामी दिनहरूमा प्रदेशलाई 2064 को उपहार र त्यस बखतको जितलाई पुनः प्रमाणित गर्न सक्ने क्षमता र आधार रहेको जानकारी गर्दै मेरो मन्तव्य यही अन्त गर्छु। हस्त धन्यवाद। मिलनजी कर्णालीको सामु कर्णाली प्रदेश सुनिराख्नु भएको छ। कर्णाली तयारी छैन भने हामी अन्त जान्छौँ। कर्णालीले देउडा गीत दिनु पर्यो। कर्णाली प्रदेशले ढिला गरेको कारण अब गण्डक प्रदेशका कलाकार कमरेडहरूले गीत प्रस्तुत गरिदिनुमा अनुरोध गर्दछु। गण्डक रोकिदिनु होला। कर्णालीको सुरु हुँदैछ, गण्डक रोकिदिनु होला। प्राविधिक कमिटीहरू कर्णालीले आफ्नो प्रस्तुति राखिदिनु होला। कर्णाली प्रदेश गण्डक तयारी अवस्थामा रहनु होला। गण्डक र 2 नम्बर मधेस तयारी अवस्थामा रहनु होला। मिलनजी हामीलाई कर्णाली देखाइदिनु होला। यहाँ पिछले अब हामी देउडा प्रस्तुत गर्न गएका छौँ साथीहरू। अब तपाईँहरूले बाहिरबाट सहयोग समर्थन गर्नु होला। के भन्छ हेलो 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 हजुर हेलो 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 एकछिन ठुल्ला हेलो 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 जनताले चाहन्छन् विकास निर्माण गर्ने पार्टी। जनताले चाहन्छन् विकास निर्माण गर्ने पार्टी। जनताले चाहन्छन् विकास निर्माण गर्ने पार्टी। विकास निर्माण पार्टी। जनताले चाहन्छन् विकास निर्माण गर्ने पार्टी। जनताले चाहन्छन् विकास निर्माण गर्ने पार्टी।
जनताले चाहन्छन् विकास निर्माण गर्ने पार्टी जनताले चाहन्छन् विकास निर्माण गर्ने पार्टी जनता ठान्छन् अगाडि बढाउने कसलाई जनता ठान्छन् अगाडि बढाउने कसलाई अब जनता ठान्छन् अगाडि बढाउने कसलाई आदरणीय खेलाडी साथीहरू म भन्छु मेरो पछि भनिदिनु होला जनताले विकास निर्माण गर्ने पार्टी अनि विकास निर्माण गर्ने पार्टी अब गण्डक प्रदेशबाट कलाकार कमरेडरले आफ्नो प्रस्तुति देखाउनको निमित्त म हार्दिक अनुरोध गर्दछु।
अध्यक्ष कमरेड लेखनाथ नेउपानेलाई आफ्नो संक्षिप्त मन्तव्य राखिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु। उपत्यका विशेष प्रदेशका अध्यक्ष लेखनाथ नेउपाने। सबै प्रदेशहरूका सम्मेलनको संयुक्त उद्घाटन कार्यक्रमका प्रमुख अतिथि हाम्रो पार्टीका अध्यक्ष कमरेड प्रचण्ड, सम्मेलनहरूमा सहभागी सबै पार्टीका केन्द्रीय समितिका सदस्य कमरेडहरू, सम्पूर्ण 90 प्रदेशका प्रतिनिधि पर्यवेक्षक र सम्मेलनमा सहभागी सबै कमरेडहरूलाई म उपत्यका विशेष प्रदेश र यहाँ सहभागी 660 जना प्रतिनिधिहरूको तर्फबाट म हार्दिक क्रान्तिकारी अभिवादन पेश गर्न चाहन्छु। हाम्रो प्रदेश गैर भौगोलिक प्रदेश, त्यो निर्माण भएर काम सुरुवात गरेको आज जम्मा 45 दिन मात्रै भएको छ। यो 45 दिनको बिचमा हामीले एक चरण माथिबाट तलतिर संगठनात्मक अभियान चलायौं, जो सम्मेलन आयोजक समितिको रूपमा हामीले निर्माण गर्यौं। त्यसपछि हामीले पार्टी सदस्यता नवीकरणको अभियान दोस्रो चरणमा चलायौं र त्यसको उत्कर्षमा फेरि हामीले संगठनलाई सम्मेलन मार्फत विधानले दिएको निश्चित आकारभित्र ढाल्नका निम्ति तलबाट माथितिर सम्मेलनको अभियानमा सहभागी भयौं र आज हामी प्रदेशको प्रथम सम्मेलनमा सहभागी भइराखेका छौं। हामीसँग हाम्रो प्रदेश अन्तर्गत संरचनाका हिसाबले महाशाखा, शाखा, उपशाखा, इकाइ र सेलको संरचना हो। हामीले सेल, इकाइ र उपशाखाहरूको संरचनाको सम्मेलन हामीले सम्पन्न गर्न सकेनौं। त्यसबाहेक हामीले हामीसँग रहेका 83 वटा शाखाहरूको हामीले सम्मेलन सम्पन्न गर्यौं। हामीसँग रहेका 6 वटा महाशाखाहरूको सम्मेलन हामीले सम्पन्न गर्यौं र हामी 640 जना प्रतिनिधि सहित यो प्रथम सम्मेलनमा सहभागी छौं। हामीसँग झन्डै स्थायी समितिको बैठकमा पेश भएको पार्टी सदस्यको संख्या भन्दा अलिकति बढी, झन्डै 22,000 पार्टी सदस्य संख्या केन्द्रित छ र हाम्रो प्रदेशमा हामीले नवीकरण गरेका सदस्यहरूलाई मात्रै पार्टी सदस्य भनेर केन्द्रीकृत गर्ने प्रयास गरेका छौं। सायद अन्त पनि यही भएको छ भन्ने म आशा गर्दछु। हामीले छोटो प्रदेश कार्यालयबाट हाम्रा प्रगतिगत समस्याहरू, हाम्रा कामका समस्याहरू र आगामी योजना 3 भागमा विभक्त संक्षिप्त राजनीतिक प्रतिवेदन तयार गरेका छौं र सम्मेलनभन्दा अगाडि सबै प्रतिनिधिहरूको हातमा हामीले उपलब्ध गराएका छौं। हाम्रो प्रदेश एकीकृत हुँदा र यहाँ भित्रको जनशक्तिले पार्टी आन्दोलनलाई र कम्युनिस्ट संस्कृतिलाई एकीकृत रूपमा बुझ्दा यसले समाजवादी आन्दोलनमा विशिष्ट योगदान गर्न सक्ने प्रवृत्तिको यो प्रदेश हो। तर यहाँ क्षेत्रगत विविधता, पेशागत विविधता, व्यक्तित्वको विविधता भएको प्रदेश भएको हुनाले यदि हामीले केन्द्रित परिचालन, केन्द्रित बुझाइ र केन्द्रित ढङ्गबाट कम्युनिस्ट हुने प्रयत्न गर्न सकेनौँ भने हाम्रो यही प्रदेशबाट त्यस्ता पर्सनालिटीहरू हामी छौँ, त्यस्ता पेसा सङ्गठनहरू हामी छौँ, हामीले दुश्मनलाई हतियार उपलब्ध गराउँछौँ र त्यही हतियारले हामीलाई हान्छ र हामीलाई शिक्षा दिन्छ। त्यो संवेदनशील प्रदेश हो यो हाम्रो। त्यसकारण हाम्रो प्रदेश जुन विशिष्ट प्रकृतिको छ, यो प्रदेशलाई केन्द्रीकृत बुझाइ र केन्द्रीकृत परिचालनमा हामीले विकसित गर्न सक्यौँ भने मेरो विचारमा हाम्रो पार्टी आन्दोलनको महत्त्वपूर्ण अङ्गको रूपमा विकसित हुने सम्भावना सहित सायद प्रदेश निर्माण भएको कुरो हामी महसुस गर्दछौँ। हाम्रो प्रदेशको बारेमा यति राखिसकेपछि राष्ट्रिय सम्मेलन पनि सायद हाम्रो छलफल हुने नै छ। त्योभन्दा अगाडि नभएका प्रदेशहरूमा छलफल होस् भन्ने उद्देश्यले मूलभूत रूपमा हाम्रो पार्टीको विचार र हाम्रो पार्टीको कार्यदिशासँगै हाम्रो पार्टीको संस्कृतिको बारेमा छलफल होस् भन्ने उद्देश्यले म संक्षिप्तमा केही छलफलका प्रस्तावहरू
यो सम्मेलन मार्फत राख्न चाहन्छु। पहिलो कुरो, हाम्रो पार्टीको कार्यदिशा वैज्ञानिक समाजवाद प्राप्त गर्ने र कार्यनीति दलाल पुँजीवादका विरुद्ध लड्ने भन्दै गर्दा यो दुईवटा चिजहरूको नेतृत्व गर्न सक्ने पार्टी निर्माणका निम्ति तीनवटा शर्त हाम्रो पार्टीको राष्ट्रिय जीवनमा कार्यान्वयन गर्नुपर्ने शर्त हुन् भन्ने मलाई लाग्छ। पहिलो, हामीले विचारलाई यथास्थितिमा राख्यौँ, हामीले पोलिटिकल कोर्स यसै वरिपरि घुम्यौँ र सांस्कृतिक रूपान्तरणको जो जरुरतको प्रश्न छ यसलाई हामीले रूपान्तरणको कुनै कोसिस गरेनौँ भने हामीले हाम्रो कार्यनीतिका विरुद्ध पक्षमा या हाम्रो रणनीति प्राप्त गर्ने दिशातिर हामी अगाडि बढ्न सक्दैनौँ। त्यसकारण तीनवटा छ, विकासको विकास, दोस्रो पोलिटिकल कोर्सको एउटा ठाउँमा पुगेर सिट, तेस्रो सांस्कृतिक रूपान्तरण समाजवादी आन्दोलनका निम्ति हाम्रो अनिवार्य शर्त हुनुपर्दछ र सबै प्रदेशहरूमा यो विषयवस्तुको छलफल होस् भन्ने म चाहन्छु। दोस्रो, एकातिर हामी समाजवादी आन्दोलनको आधार तयार गर्ने खातिर क्रान्तिकारी कम्युनिस्ट पार्टी निर्माण गर्ने भनिराखेका छौँ, अर्कोतिर बुर्जुवाहरूसँग चुनावमा प्रतिस्पर्धा गरेर श्रेष्ठता हासिल गर्ने कुराकानी गरिराखेका छौँ। दुनियाँमा कोही पनि यी दुवै चिजहरू एकैचोटि कार्यान्वयनमा गएका र एकैचोटि सम्पन्नता हासिल गरेको हामीले एउटा उदाहरण पनि प्राप्त गर्न सक्दैनौँ। हाम्रो मुलुक र हाम्रो पार्टीले नेतृत्व गर्ने आन्दोलन यो दुईटा कोणबाट अपवादमा विकसित गर्न सक्छ कि सक्दैनौँ, हामी सबैको साझा चुनौतीको रूपमा हामीले बुझ्नुपर्नेछ। त्यसो भएको हुनाले म प्रस्ताव राख्न चाहन्छु, यो दुईटै चिजहरूलाई ठिक ढङ्गबाट सम्पन्न गर्नका निम्ति हामीले यो विषयवस्तुलाई केन्द्रमा राखेर अध्ययन, अनुसन्धान र खोजको एउटा महाअभियानमा पार्टी हामी हेलिन सक्यौँ भने मात्रै यसले नयाँ एउटा निष्कर्ष दिन सक्छ। त्यो निष्कर्षले क्रान्तिकारी पार्टी निर्माण गर्ने दिशामा पनि हामीलाई लिएर जान्छ र बुर्जुवाहरूसँग चुनावी श्रेष्ठतामा पनि हामीलाई खरो ढङ्गबाट उतार्ने आधार तयार गर्न सक्छ। तेस्रो, हामीले संगठनको जालो तलदेखि माथिदेखि तल र तलदेखि माथि निर्माण गर्यौँ। झन्डै 8 लाख सदस्यहरूको आँकडा आइराखेको छ। यो हामी सबैका निम्ति खुसीको विषय हो। तर हामीले जनस्तरमा संगठन पुर्याउने तर विचार निर्माण र सांस्कृतिक रूपान्तरणको पक्ष नपुर्याउने हो भने त्यो संगठन औपचारिकतामा मात्रै सीमित हुनेछ। त्यो संगठनले न समाजवादी आन्दोलनको नेतृत्व गर्न लायक पार्टी निर्माणमा योगदान गर्नेछ, त्यो संगठनले न चुनावी मैदानमा पार्टी सदस्यहरूले नै भोट हाल्नेछ। त्यसो भए हुनाले आज हाम्रो पार्टी रूपान्तरणलाई केन्द्रमा राखेर गर्नुपर्ने तेस्रो काम, हामीले हाम्रो पार्टी संरचनामा विचार सांस्कृतिक रूपान्तरण सहितको संगठनात्मक संरचना र परिचालनले मात्रै यो शक्तिले समाजवादी आन्दोलनको नेतृत्व गर्न सक्छ, यो आन्दोलनले चुनावमा पनि श्रेष्ठता हासिल गर्न सक्छ भन्ने विषयवस्तुलाई केन्द्रमा राखौँ र विचार संस्कृति सहितको संगठन परिचालन गर्ने एउटा दोस्रो चरणको पार्टी सदस्यता नवीकरणपछिको दोस्रो अभियान देशव्यापी हिसाबले चलाउँ। यदि तीनवटा काम गर्न सक्यौँ भने माओवादी आन्दोलन यो मुलुकको नेतृत्व र समाजवादी आन्दोलनको नेतृत्व गर्ने हैसियतमा हामी विकसित हुन सक्नेछ। यति विषयवस्तु राख्छु। धन्यवाद। हाम्रो नेतृत्व निर्विवाद रूपमा वैचारिक र साङ्गठनिक नेतृत्व हो। लामो समयदेखि हाम्रो नेतृत्व एउटा नेपालको क्रान्तिकारी छविलाई, एउटा नेपालको चाहिँ समावेशी समानुपातिक चाहिँ आन्दोलनको एउटा धरोहरलाई चाहिँ पार्टीभित्र स्थापित गर्ने, पार्टीमा विशेष अधिकारको प्रत्याभूति गर्ने पहिलो नेतृत्व हो, जसले अहिले महिलाहरूको 35%, दलितहरूलाई 15% र युवाहरूलाई 20% र मुस्लिमलाई 5% चाहिँ समावेशिताको सिद्धान्तलाई निर्विवाद रूपमा पार्टीमा स्थापित गरेर यही नेतृत्वले ल्याएको छ। यो 8 लाख पार्टी सदस्यले यी विचारहरूलाई तलसम्म जानेर उत्पीडित समुदायमा जनाधार निर्माण गर्ने एउटा आधार बिम्ब तयार भएको छ। यो सम्मेलनले फेरि पनि जनता उत्पीडित समुदायलाई न्यायचित आन्दोलनमा होम्ने मात्रै होइन, सङ्गठनमा पनि एकाकार गरेर लिएर जाने एउटा निर्देश दिएको छ। यसै गरिकन अब म हाम्रो जनकलाकार चेतन सापकोटालाई आफ्नो प्रस्तुति दिनको निमित्त हार्दिक अनुरोध गर्दछु। धन्यवाद। त्यसै गरी एकैसाथ संयुक्त
उद्घाटन भइरहेको यो प्रदेश सञ्चालनका प्रमुख अतिथि श्रद्धेय कमरेड प्रचण्ड, आदरणीय कमरेड नारायण श्रेष्ठ लगायत तमाम नेताजीहरू, प्रतिनिधि पर्यवेक्षक सबैमा हार्दिक लाल सलाम। केन्द्रीय महाधिवेशनमा नयाँ गीत आउने बाजा गर्दै अहिले पुरानै गीत गाउन चाहन्छु। साथीहरू क्रान्ति अहिले बाँकी छ, यात्रा थोरै कठिन छ। आफू महाधिवेशनको गीतलाई अरू बाजा गाउन चाहन्छु। कृपया ट्र्याक प्ले गर्न आग्रह गरे। अलि बढाइदिनुहोस्। आजको साउन्ड थोरै अर्ग्यानिक भयो। कृपया अझै भोल्युम बढाउनुहोस्। साथीहरू हो शान्ति अझै बाँकी छ, यात्रा थोरै कठिन छ, विचलित हुनु हुँदैन, मिल्नु बाहेक विकल्प छैन। कमरेडहरू हो क्रान्ति अझै बाँकी छ, यात्रा थोरै जटिल छ, गुटफुट हुनु हुँदैन, मिल्नु बाहेक विकल्प छैन। गुटबन्दी तोड्नु छ, फुट्नेलाई जोड्नु छ, एकीकृत भई अघि बढ्नु छ। गुटबन्दी तोड्नु छ, फुट्नेलाई जोड्नु छ, एकीकृत भई अघि बढ्नु छ। अझ सारा नेपालीले के भन्छ? नेकपा माओवादी केन्द्र जिन्दाबाद। वीर शहीद लाल सलाम। हो नेकपा माओवादी केन्द्र जिन्दाबाद। वीर शहीद लाल सलाम। साथीहरू हो थ्याङ्क यू। अझै पनि हाम्रो जिउमा गोली र छल्लाहरूको बास छ। कयौँ साथी अङ्गभङ्ग भई आज पनि पीडितको बास छ। अझै पनि हाम्रो जिउमा गोली र छल्लाहरूको बास छ। कयौँ साथी अङ्गभङ्ग भई आज पनि पीडितको बास छ। शहीदको रगतले के भन्छ? झुपडीको अँध्यारोले जे भन्छ? के पत्ता र घाइतेहरू के भन्छ? अपङ्ग र शहीद परिवार के भन्छ? नेकपा माओवादी केन्द्र जिन्दाबाद। वीर शहीद लाल सलाम। नेकपा माओवादी केन्द्र जिन्दाबाद। वीर शहीद लाल सलाम। कमरेडहरू हो समाजवादी कार्य दिशालाई नयाँ उचाइमा विकास गरौँ। हामीले हाम्रो नेतृत्वलाई चौतर्फी रक्षा र सहयोग गरौँ। समाज
गर्न चाहन्छु। कमरेडहरू, राज्य व्यवस्थाको केन्द्र काठमाडौँ
वेदना हामीले उल्लेख गरेका छौँ। त्यसकारणले म यहाँ के राख्न चाहन्छु भने नितान्त महत्त्वपूर्ण र गम्भीर भूमिका खेलेका पार्टी कमिटीलाई भूगोल पार्टी कमिटी सरकारका चाहिँ मापदण्डबाट अलिकता माथि उठाएर हेरिनुपर्छ भन्ने कुरा शिरोहरूले चाहिँ बोलिरहेको छ। कमरेडहरू, हाम्रो पार्टीको सदस्यता नवीकरणदेखि विभिन्न दलहरूका भेला सम्मेलनहरूले पार्टीमा नयाँ ऊर्जा र जीवन शक्ति पैदा गरेको छ। त्यसै गरी हजारौँ पार्टी सदस्यहरूको सक्रिय भूमिका र योगदानबाट पार्टी सङ्गठनात्मक रूपले बलियो बन्दै पार्टी सङ्गठनात्मक रूपले बलियो बन्दै गएको मात्र होइन, वैचारिक राजनीतिक दृष्टिले समेत अझ परिपक्व र खजिलो र वैचारिक बन्दै गइराखेको छ। अभियान वा आन्दोलनको रूपमा सञ्चालन भएको यो सङ्गठनात्मक अभियानले पार्टीपन्थी र जनसमुदायमा नयाँ एउटा पार्टीप्रति नयाँ रक्त सञ्चार र विश्वास पैदा गरेको छ। माओवादी पार्टीले इतिहासमा खेलेको भूमिका र एमाले काङ्ग्रेसले वर्तमानमा खेलेको पत्रिकामै तथा यथास्थितिवादी हरकतका कारण जनता माओवादीप्रति आशाको नजरले फेरि हेर्न सुरु गरेका छन्। जनताको यो आशालाई विश्वासमा परिणत गर्न पार्टी केन्द्रीय समितिले गरेको सङ्कल्प विचार र राजनीतिक सङ्गठन र हाम्रो स्थितिलाई नयाँ स्तरमा विकसित गर्न हाम्रो मौलिक प्रयोगहरूको व्यवस्थित संश्लेषण प्रक्रिया अगाडि बढाउनु पर्दछ भन्ने कुरा राख्दै मेरो मन्तव्य यही अन्त गर्न चाहन्छु। क्रान्तिकारी अभिवादन। हाम्रो पार्टीका स्थायी कमिटीका सदस्य कमरेड वर्षामान पूर्व अनन्त चीनको स्याङ्घाई स्थित चाइना थर्ड अस्पतालमा उपचाररत हुनुहुन्छ। उहाँको शीघ्र स्वास्थ्य लाभको कामना यो प्रदेश सम्मेलनको तर्फबाट शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। त्यस्तै गरिकन हाम्रो पार्टीका केन्द्रीय सल्लाहकार कमरेड सीता दाहालको पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। अब 2 नम्बर प्रदेशका कलाकारहरूले आफ्नो प्रस्तुति गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु। आदरणीय कमरेडहरूमा हाम्रो 2 नम्बर प्रदेशको लगायत हाम्रा 9वटै प्रदेशमा हुन गइरहेको भइरहेछ यो प्रदेश प्रथम सम्मेलनको कमरेडहरूमा महान शहीद कमरेड रामवृक्ष सांस्कृतिक परिवारको तर्फबाट स्वीकार्नु क्रान्तिकारी लाल अभिवादन र एउटा बड़ी मुश्किल से भेटले एउटा ये देख लियो गीत है ये राजेश जी के मार्फत से हमारी गीत भराने नृत्य तैयारी है। चलिए नृत्य में रेडी रखिए। हेलो अभी प्रचंड कमरेड के संदर्भ में अनेक बात उठ रहा बा। वो संदर्भ में प्रचंडे चाहिए प्रचंड चाहिए हो प्रचंड चाहिए प्रचंड चाहिए हो प्रचंड चाहिए ए देश के उत्थान ला प्रचंड चाहिए ए देश के उत्थान ला प्रचंड चाहिए प्रचंड चाहिए हो प्रचंड चाहिए प्रचंड चाहिए हो प्रचंड चाहिए ए देश के उत्थान ला प्रचंड चाहिए ए देश के उत्थान ला प्रचंड चाहिए का जेकरा अगुवाई में राजशाही गईले
गणतन्त्र हो देखो त Kill
प्रचण्ड हुनुहुन्छ र आज हामी यो सम्मेलन गर्न गइरहेका छौँ। यो सम्मेलनको अवसरमा अब हामी प्रदेशका संक्षिप्त मन्तव्यहरूलाई खातिर अन्त्य गर्दै अब हाम्रो पार्टीका केन्द्रीय कार्यालयका सदस्य, हाम्रा पार्टीका नेता, विशेष अतिथि कमरेड नारायण काजी श्रेष्ठ प्रकाशलाई आफ्नो महत्त्वपूर्ण मन्तव्य राखिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु। हाम्रो पार्टी नेपाली कम्युनिस्ट पार्टी माओवादी केन्द्रको आगामी पुस 11, 12 र 13 गते हुने राष्ट्रिय सम्मेलनको प्रक्रिया र महत्त्वपूर्ण अङ्गको रूपमा आज एकैसाथ 9वटा प्रदेशहरूको प्रदेश सम्मेलनमा अध्यक्षता गरिरहनु भएका सबै प्रदेशका अध्यक्ष कमरेडहरू, यस प्रदेश सम्मेलनहरूको एकैसाथ उद्घाटन गर्नुहुने हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष र यस उद्घाटन कार्यक्रमका प्रमुख अतिथि कमरेड प्रचण्ड, यहाँ उपस्थित हाम्रो पार्टीका कमरेडहरू र करिब 10,000 को संख्यामा आज प्रदेश सम्मेलनमा सहभागी सहयोगदार प्रतिनिधि कमरेडहरू र पत्रकार मित्रहरू, क्रान्तिकारीलाई सबभन्दा पहिले म सबै प्रदेश सम्मेलनहरूको सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो सम्मेलनको सफलता मूलतः 3टा कुरामा अन्तर्निहित हुनेछ। एउटा, हरेक सम्मेलनको समापन सँगसँगै सम्मेलनका सिङ्गै सहभागी लिएर त्यो सम्मेलन जुन पार्टीको जुन कमिटीको भइराखेको छ त्यसको सम्पूर्ण कमान्डमा विचारको उज्यालोले सुसज्जित हुनुपर्नेछ। विचारको उज्यालोसहित हामी सम्मेलन कक्षबाट निस्केमा त्यो सफल मानिन्छ। आज सबै प्रदेश सम्मेलनहरूका आयोजक र प्रतिनिधि कमरेडहरू हाम्रो केन्द्रीय समितिले साउन 30 र 31 गतेको बैठकबाट निकालेको निष्कर्ष, त्यसको राजनीतिक प्रतिवेदन, त्यसपछिका स्थायी कमिटीले लिएका निर्णयहरू र आज एकैसाथ उद्घाटन गर्नुहुने श्रद्धेय अध्यक्ष कमरेडबाट प्राप्त दिशानिर्देशनलाई नै आज राजनीतिक प्रतिवेदन समयमै पुर्याउन नसकिएको सन्दर्भमा विचारको मार्गदर्शन मानेर त्यो विचारको उज्यालोमा सम्मेलन सम्पन्न गर्नुहुनेछ। दोस्रो, हरेक सम्मेलनले त्यो विचारलाई कार्यान्वयन गर्नका निम्ति, सम्पादन गर्नका निम्ति नेतृत्व निर्माण गर्नुपर्नेछ। आजको आवश्यकताले माग गरे अनुसार नेतृत्व निर्माणको प्रक्रिया पनि सफलतापूर्वक सम्पन्न हुनेछ भन्ने आशा एवं विश्वास हामीले लिएका छौँ। र तेस्रो, हरेक सम्मेलनले नयाँ आत्मा, नयाँ उत्साह, नयाँ उमङ्ग,
नयाँ ऊर्जा र दृढ सङ्कल्प सहित सम्मेलनलाई सफलताका बिन्दुमा पुर्याउन आवश्यकता छ। मलाई विश्वास छ 9वटै प्रदेश सम्मेलनहरू यो 3टै कोणबाट सफल हुनेछन् र त्यसको निम्ति पनि म विशेष शुभकामना दिन चाहन्छु। हाम्रो आसन्न राष्ट्रिय सम्मेलन मूलतः संगठनात्मक सुदृढीकरण अभियानको एउटा प्रक्रिया, एउटा उच्च बिन्दु। यो राष्ट्रिय सम्मेलन संगठनात्मक सुदृढीकरणको अभियान त हुँदै हो, तर कमरेडहरू हामी सबैले बुझ्न जरुरी छ, यो संगठनात्मक सुदृढीकरण अभियान मात्रै होइन, यो संगठनको रूपान्तरणको महाअभियान पनि हो। हरेक पार्टीको महाधिवेशनहरू, सम्मेलनहरू, अधिवेशनहरू भइराखेका छन् र अरू पार्टीहरूको पनि यस प्रकारको महाधिवेशन सम्मेलनहरू भइराखेका छन्। एउटा र अर्को ढङ्गले सदस्यता नवीकरण गर्ने, सदस्यता वितरण गर्ने, कमिटी निर्माण गर्ने कामहरू हुन सक्छन्, तर हाम्रो राष्ट्रिय सम्मेलन भने त्योभन्दा भिन्न छ, त्योभन्दा भिन्न हुनुपर्छ र हाम्रो राष्ट्रिय सम्मेलनले संगठन सुदृढीकरणको अभियानलाई पार गर्दै पुरा गर्दै संगठनको क्रान्तिकारी रूपान्तरणको अभियानलाई पनि सफलतापूर्वक पुरा गर्नुपर्नेछ। त्यसैले प्रदेश सम्मेलनहरूले यो कोणबाट पनि संगठनात्मक सुदृढीकरणको अभियानको अङ्गको रूपमा मात्रै होइन, पार्टीको क्रान्तिकारी रूपान्तरणको एउटा अभियानका रूपमा पनि आफ्नो प्रदेश सम्मेलनहरू सम्पन्न गर्न लाग्नु हुनेछ भन्ने मैले विशेष अपिल गर्न चाहन्छु। कमरेडहरू, आज जुन परिस्थितिमा, जुन विशिष्ट बिन्दुमा हामी प्रदेश सम्मेलनहरू सम्पन्न गर्दै राष्ट्रिय सम्मेलन गर्न गइराखेका छौँ, त्यो बेलामा हामीले सबैभन्दा पहिले सोच्नुपर्ने कुरा के हो भने नेपाली क्रान्तिको आजको विशिष्ट बिन्दु र नेपाली क्रान्तिकारी शक्तिको रूपमा हाम्रो पार्टीको कार्यभार। आज नेपाली क्रान्ति कहाँ पुगेको छ? आज नेपाली क्रान्तिले के माग गरेको छ? त्यो ऐतिहासिक आवश्यकता र माग अनुसार हाम्रो पार्टीले के गर्नुपर्छ भन्ने कुरालाई आत्मसात गर्नु आज पहिलो आवश्यकता हो। यसरी हेर्दा हामीले प्रश्नसँग देख्न सक्छौँ 6 सालमा स्थापित भएको नेपाल कम्युनिस्ट पार्टी विभिन्न आरोह अवरोह र विभिन्न टुटफुट र पुनर्गठनका प्रक्रियाहरू पार गर्दै अन्ततः नेकपा माओवादीको नेतृत्वमा 10 वर्षको महान जनयुद्ध सञ्चालन गर्ने बिन्दुमा पुग्यो। जनयुद्धको मुख्य बलमा, मुख्य भूमिकामा र जनयुद्धको संयोजनमा शान्ति प्रक्रिया र संविधान निर्माणको प्रक्रिया अगाडि बढाउँदै नेपालमा सामन्तवाद र साम्राज्यवादको पुँजीवादी जनवादी क्रान्ति आफ्नै मौलिकतामा, आफ्नै मौलिक बाटोबाट, आफ्नै लोकतन्त्रको ढाँचासहित हामीले आधारभूत रूपले पुरा गर्ने काम सम्पन्न गर्यौँ। यस आधारमा हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापित गर्यौँ, समाजवाद उन्मुख समावेशी लोकतन्त्र स्थापित गर्यौँ, त्यसलाई संविधानमा संस्थागत गर्यौँ र त्यसलाई हामीले एक प्रकारको जनताको जनवाद भनेका छौँ। त्यो परम्परागत संसदीय गणतन्त्र पनि होइन, तर त्यो हामीले हिजो आजसम्म मानेको र हामीले स्थापित गर्न खोजेको नयाँ जनवादको हुबहु प्रतिरूप पनि होइन। यसरी हामीले नयाँ ढाँचाको लोकतन्त्र नेपालमा स्थापित गर्यौँ र जनताको जनवादको नयाँ ढाँचालाई नेपालमा संस्थागत गर्यौँ। त्यसलाई संस्थागत गर्ने संविधान जारी गरिसकेपछि हामीले यो संविधान कार्यान्वयनको प्रक्रियाबाट अगाडि बढ्दै नेपालको क्रान्ति प्रक्रियालाई अगाडि बढाउन र नयाँ ऐतिहासिकरणको क्रान्तिको नेतृत्व गर्ने लक्ष्यलाई केन्द्रबिन्दुमा राखेर नेकपाको गठन गरेका हौँ। हामीले नेकपा माओवादी केन्द्र र नेकपा एमालेको एकता गरेर नेकपा गठन गर्यौँ। नेकपा गठन गर्दा हामीले नयाँ ऐतिहासिकरणको समाजवादी क्रान्तिको नेतृत्व गर्न सारा कम्युनिस्टलाई एउटै केन्द्रमा ल्याउने र क्रान्तिको नेतृत्व कम्युनिस्टकै हातमा राखिराख्ने लक्ष्य लिएका थियौँ। हामीले अर्को तात्कालिक लक्ष्य यत्रो ठुलो युगान्तकारी राजनीतिक परिवर्तन पछाडि नेपाली जनताको जीवनमा उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग र सांस्कृतिक भाषिक समुदायको जीवनमा आमूल परिवर्तन गर्नका निम्ति, उनका जनजीविकाका समस्याहरू समाधान गर्नको निम्ति सामाजिक न्याय सहितको समृद्धिको लक्ष्य पनि हासिल गर्न सकियोस्। जनताले यो राजनीतिक परिवर्तनलाई खालि राजनीतिक परिवर्तनको मात्रै रूपमा नबुझोस्, यो राजनीतिक परिवर्तन रूपमा सीमित नहोस्। यो राजनीतिक परिवर्तनलाई माध्यम बनाएर, यसलाई साधन बनाएर सामाजिक आर्थिक रूपान्तरण र समृद्धिको लक्ष्य पूरा गर्ने, जनताको जीवनमा परिवर्तन ल्याउने, घाँस
समाजका समस्याहरू समाधान गर्ने र समाजवादको आधार तयार पार्ने, त्यसको निम्ति हामीले राज्यको नेतृत्व लिएर हामीले जारी गरेको संविधान कार्यान्वयनको प्रक्रियामा जानु पर्थ्यो। त्यसको निम्ति कम्युनिस्टलाई एकताबद्ध गरौँ र त्यो कार्यभार पुरा गरौँ भनेर हामीले पार्टीका गरेका थियौँ र त्यसो तर हामी कम्युनिस्ट क्रान्तिकारी हौँ। त्यसकारणले हामी सामाजिक न्याय शैलीको समृद्धिको लक्ष्यमा मात्रै सीमित हुन सक्दैनथ्यौँ। हाम्रो अभिमुखीकरण हामी समाजवादी क्रान्ति सम्पन्न गर्ने, समाजवादी क्रान्तिको रणनीति पुरा गर्ने, समाजवाद निर्माणको रणनीतिक लक्ष्य पुरा गर्ने दिशातिर जान चाहन्थ्यौँ। त्यसैले हामीले यो लक्ष्यलाई केन्द्रबिन्दुमा राखेर पार्टीका गरेका थियौँ। तर कमरेडहरू विदेशी शक्ति केन्द्रहरूको समेत संलग्नतामा सहभागितामा आजको नेकपा एमालेका अध्यक्ष, हिजो नेकपाको पनि एउटा अध्यक्ष र हामीले नै प्रधानमन्त्री बनाएको केपी ओलीले उनको गैर कम्युनिस्ट पुँजीवादी चिन्तन र संस्कृति र आत्मकेन्द्रित व्यक्तिवादका कारणबाट नेपाल कम्युनिस्ट पार्टी निर्माण गर्दा हामीले जुन लक्ष्य राखेका थियौँ त्यो लक्ष्य पुरा गर्ने दिशातिर जान दिएनन् र एकैसाथ हामीमाथि दुईटा प्रहार गरे। एउटा प्रतिगामी प्रहार गरे, हामीले ठुलो बलिदानबाट प्राप्त गरेको संविधान र लोकतन्त्रमाथि प्रहार गरे, प्रतिस्पर्धा विघटन गरे, प्रतिगामी कदम चाले र एउटा ठुलो चुनौती पैदा गरे। अर्कोतिर हाम्रो पार्टीलाई विभाजित गरे, नेपाली कम्युनिस्ट आन्दोलनमाथि आक्रमण गरे र नेपाली कम्युनिस्ट आन्दोलनलाई विसर्जनमाथि प्रहार गरेर नेपाली कम्युनिस्ट आन्दोलनमा जो ऐतिहासिक अवसर र सम्मान देखा परेको थियो कि नेपालमा 21औं शताब्दीमा नयाँ मोडेलद्वारा समाजवादी क्रान्तिको प्रयोगलाई सफल पार्ने, त्यो सम्मानलाई कसरी तोड्न सकिन्छ, कसरी बर्बाद गर्न सकिन्छ भनेर विश्वभरका प्रतिक्रियावादीहरू नेपालको यो नौलो प्रयोगलाई ध्वस्त पार्न समय पुगेर बसेका थिए। केपी ओलीलाई निमित्त नायक बनाएर हामीमाथि आक्रमण गरियो, प्रतिगामी आक्रमण गरियो, विसर्जनवादी आक्रमण गरियो र हामीले त्यसको सामना गर्ने चुनौतीलाई लिएर अगाडि बढिराखेका छौँ। हामीले प्रतिगमनको विरुद्ध सङ्घर्ष गऱ्यौँ र त्यो सङ्घर्षलाई सफल पार्यौँ, प्रतिगामी कदमलाई असफल पार्यौँ। यद्यपि आज हामी प्रतिगमनको खतराप्रति अझै सचेत हुनुपर्ने आवश्यकता छ। अनि अर्कोतिर हामीले आज नेपाली कम्युनिस्ट आन्दोलनमाथि भएको आक्रमण, हाम्रो पार्टीमाथि भएको आक्रमण, नेपाली कम्युनिस्ट आन्दोलनमा पैदा भएको महान सम्भावना जो विश्वमै वास्तवमा नेपालमा पैदा भएको थियो, नयाँ मोडेलको समाजवादको प्रयोगलाई साकार पार्ने, त्यो सम्भावनालाई तोड्ने जुन प्रकारको आक्रमण भयो, आज दोस्रो कार्यभार त्यो आक्रमणलाई जित्दै, परास्त गर्दै, चिर्दै फेरि नेपाली कम्युनिस्ट पार्टीलाई क्रान्तिकारी पुनर्गठनको प्रक्रियामा लगेर समाजवादी क्रान्तिको दिशामै हामी जानुपर्ने आवश्यकता छ। त्यो ठाउँमा आज चाहिएको छ। यस क्रममा हाम्रो अगाडि का कार्यभारको बारेमा सधैँ अध्यक्ष कमरेड यही हुनुहुन्छ। आज 10,000 कार्यकर्तालाई वैचारिक मार्गदर्शन गर्नका निम्ति उहाँ उपस्थित हुनुहुन्छ। त्यसकारण उहाँले विस्तारमा व्याख्या गर्नुहुनेछ। तर संक्षेपमा भन्ने हो भने हामीसँग अहिले केही राजनीतिक कार्यभार र केही साङ्गठनिक कार्यभारको बारेमा प्रश्न हुनुपर्ने आवश्यकता छ। राजनीतिक कार्यभारको रूपमा हामीले नेपालमा उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, भाषिक सांस्कृतिक समुदाय, तराई, पहाड, हिमालको आन्तरिक राष्ट्रियता सुदृढ गरेर राष्ट्रिय स्वाधीनताको रक्षा गर्नु हाम्रो पहिलो कार्यभार हो। हामीले देशभक्तिपूर्ण अडान लिएका छौँ, त्यसको अगुवाई गरेका छौँ र हर हालतमा राष्ट्रियताको रक्षा गरिसार्छौँ, गर्नुपर्छ हाम्रो पहिलो कार्यभार। दोस्रो, हामीले प्रतिगामी कदमलाई असफल पारेका छौँ, तर प्रतिगामी खतराप्रति सचेत अझै हुनुपर्ने आवश्यकता छ र संविधान र लोकतन्त्रको संस्थागत सुदृढीकरण गरेर हामीले यो प्रतिनिधि सभालाई संविधानले दिएको पुरा अवधि जीवित राखेर सुचारू गरेर नियमित समयमा निर्वाचन सम्पन्न गराउनु छ र त्यसको निम्ति प्रतिगमन विरोधी सङ्घर्ष काममा जन्मेको यो प्रतिगमन विरोधी गठबन्धनलाई त्यति बेलासम्म कायम गर्नु आवश्यकता छ। यो अर्को तात्कालिक राजनीतिक कार्यभार हो। यदि हामीलाई थाहा छ एमसीसीका विभिन्न अत्तो थपेर, विभिन्न नियम बनाएर, विभिन्न अस्त्र प्रयोग गरेर प्रतिगामी विरोधी सङ्घर्षका क्रममा जन्मेको 5 दलीय गठबन्धनलाई टुटाउने षड्यन्त्रहरू भइराखेका छन्। त्यो षड्यन्त्रलाई असफल पारेर
यो प्रतिगमन विरोधी सङ्घर्षका क्रममा जन्मेको 5 दलीय गठबन्धनलाई चुनावको व्यवस्थामा कायम राखेर हामीले संविधान अनुसार निष्पक्ष निर्वाचन सम्पन्न गरेर संविधान र लोकतन्त्रको संस्थागत सुदृढीकरणमा योगदान गर्नु छ। तेस्रो कार्यभार, हाम्रो राजनीतिक कार्यभार फेरि हामीले जति गर्न सकिन्छ देश र जनताको पक्षमा विकास निर्माणको कामहरू गर्दै अहिले कोभिड लगायतका बाढी पहिरो डुबानका विपदहरूलाई सम्बोधन गर्दै विकास निर्माणका जति काम गर्न सम्भव छ त्यो गर्दै भ्रष्टाचार प्रभावकारी नियन्त्रणको निम्ति पहल गर्दै सुशासन स्थापित गर्दै सामाजिक न्याय सेतु समृद्धिको लक्ष्य पूरा गर्नका निम्ति हामीले मूल कार्यनीति बनाएर अगाडि बढ्नुपर्ने आवश्यकता छ। र चौथो राजनीतिक कार्यभार हामीले समाजवादी क्रान्तिलाई अगाडि बढाउनका निम्ति यो सबै राजनीतिक कार्यभारलाई जोडेर संयोजन गरेर अगाडि बढ्नुपर्ने आवश्यकता छ। यो चारवटै राजनीतिक कार्यभारलाई पूरा गर्नका निम्ति हामीले 3टै मोर्चाको सङ्घर्षलाई संयोजन गर्ने नीति लिन्छौँ। हामीले सरकार, सदन र सडक 3टै मोर्चाको सङ्घर्षलाई संयोजन गर्छौँ। यो मोर्चाका सङ्घर्षहरूमध्ये कुन बेलामा कुनले प्राथमिकता पाउँछ, कुन प्रमुख हुन्छ भन्ने कुरा तात्कालिक परिस्थितिमा भर पर्छ। तर हामीले एउटा गल्ती गर्नुहुन्न, कहिले हामी सरकारमा बसेको बेलामा सरकार मात्रै, सरकारमा नभएर सदन बसेको बेलामा सदन मात्रै र सडकलाई छोडिदिने यो गल्ती गर्न हुन्न। हामीले सरकार, संसद र सडकको 3टै संरक्षणका मोर्चालाई संयोजन गर्ने, त्यो मध्ये मुख्य गर्ने कुरा तात्कालिक परिस्थितिमा निर्गोल गर्ने आवश्यक जानुपर्ने आवश्यकता छ। यो कुरालाई संयोजन गर्नुपर्छ। यो राजनीतिक कार्यभार पूरा गर्न हामीले 3वटा संगठनको कार्यभार पूरा गर्नुपर्ने आवश्यकता छ। पहिलो, हामीले हाम्रो पार्टीलाई क्रान्तिकारी पार्टीको रूपमा स्थापित गर्नु छ, रूपान्तरण गर्नु छ, पुनर्गठन गर्नु छ। पहिलो कार्यभार हाम्रो यो। दोस्रो, अघि मैले भने कि यो प्रतिगमन विरोधी गठबन्धनलाई हामीले आवश्यकताको हदसम्म कायम राख्नु छ। तेस्रो, वामपन्थी शक्तिहरूको बीचमा आवश्यकताअनुसार कार्यक्रमिक संयुक्त मोर्चा निर्माण गर्ने प्रक्रियामा अगाडि बढ्नुपर्छ। र चौथो, हामीले विचार, सिद्धान्त र क्रान्तिकारी उद्देश्य समाजवादी क्रान्तिको लक्ष्य मिल्ने शक्तिहरूसँग छलफल गर्दै एकीकरण र ध्रुवीकरणको प्रक्रियालाई अगाडि बढाउनु पर्ने आवश्यकता छ। यो सँगसँगै हामी अगाडि बढाउँछौँ। तर अब मुख्य कुरामा आएर म समापन गर्न चाहन्छु। तर अहिलेको आवश्यकता, हामीले ध्यान केन्द्रित गर्नुपर्ने आवश्यकता भनेको हाम्रै पार्टी निर्माण हो। हाम्रो पार्टीलाई व्यवस्थित गर्ने, हाम्रो पार्टीलाई संस्थागत ढङ्गले विधिसम्म ढङ्गले चलाउने, हाम्रो पार्टीलाई गतिशील र सक्रिय बनाउने र हाम्रो पार्टीलाई क्रान्तिकारी बनाउने, यो नै आज हाम्रो मुख्य कार्यभार हो। हाम्रो पार्टी त्यस्तो पार्टी हो जसले हाम्रो पार्टीको अहिलेसम्मको भूमिका र उपलब्धिप्रति गौरव गर्न सक्छ। हाम्रो पार्टी नै त्यो पार्टी हो जसले आज नेपालमा जुन राजनीतिक परिवर्तन स्थापित भएको छ, जुन संविधान आएको छ, संघीयता, गणतन्त्र, समावेशीकरण लगायतका लोकतन्त्रका एजेन्डाहरू स्थापित भएका छन्। त्यो एजेन्डाहरू स्थापित गर्ने, त्यो परिवर्तन गर्ने मुख्य वाहक शक्ति हाम्रो पार्टी नै हो। त्यसप्रति हामी गर्व गर्छौँ। दोस्रो, यो उपलब्धि र परिवर्तनलाई पनि केपी ओलीको नायकत्वमा प्रतिगामी आक्रमणद्वारा अपहरण गर्न खोजियो। त्यो अपहरणलाई असफल पार्ने, प्रतिगामी कदमलाई असफल पार्ने, संविधान र लोकतन्त्रको आफ्नो उपलब्धिको रक्षा गर्ने, यो सङ्घर्षको मुख्य नेतृत्व गर्ने शक्ति पनि हाम्रै पार्टीको, त्यसमाथि पनि हामीले गर्व गर्नुपर्ने आवश्यकता छ। र तेस्रो, हाम्रो पार्टी त्यस्तो पार्टी हो जसले आजका उपलब्धिलाई रक्षा गर्नुपर्छ। आजका राजनीतिक उपलब्धिहरूलाई सामाजिक आर्थिक क्षेत्रमा विस्तारित गरेर आम जनताको जीवनमा परिवर्तन गरेर नयाँ जगत दिनुपर्छ भन्छ। तर यो संविधान र लोकतन्त्रमा चाहिँ पर्याप्त छैन। वैधानिक समाजवादमा आधारित समाजवाद निर्माण गर्नुपर्छ भन्छ। त्यो मार्क्सवाद, लेनिनवाद, माओवाद, कम्युनिस्ट पार्टी र वैधानिक समाजवादको लडाइँ नेपालीको नेपालमा हाम्रै पार्टी मात्रै छ। यो कुरा पनि प्रश्न छ। त्यसैले यो 3टा कुराहरू हाम्रो अगाडि छन्। र चौथो कुरा पनि छ, हामीसँग यो 3टै सन्दर्भमा नेतृत्व गर्ने नेतृत्व पनि छ। हिजो जनयुद्धको नेतृत्व गर्ने, त्यसपछि शान्ति प्रक्रियाको नेतृत्व गर्ने, संविधान निर्माणको प्रक्रियाको नेतृत्व गर्ने, संविधान कार्यान्वयन प्रक्रियाको नेतृत्व गर्ने, प्रतिगमन विरोधी सङ्घर्षको नेतृत्व गर्ने र आज संविधान र लोकतन्त्रको संस्थागत सुदृढीकरण गर्दै
समाजवाद त्यही हिसाबले जानुपर्छ भन्ने सङ्घोष गर्ने नेतृत्व पनि कमरेड प्रचण्ड आज पनि हामीसँगै हुनुहुन्छ। त्यसैले हाम्रो गौरव गर्न लायक सबलता र सकारात्मक पक्ष हुन्, यसप्रति हामीले गौरव गरेर अगाडि बढ्नुपर्छ। तर कमरेडहरू, अध्यक्ष कमरेडको नेतृत्वमा पार्टीको साउन 30 र 31 गते बसेको केन्द्रीय समितिको बैठकले केही गम्भीर निष्कर्षहरू पनि निकालेको छ। हामीले के भनेका छौँ भने यो सबलतालाई पक्रेर अगाडि बढ्दा हाम्रो पार्टीले त्यस्तो पार्टी हो जसले नयाँ ऐतिहासिक चरणको क्रान्ति समाजवादी क्रान्तिको नेतृत्व गर्ने क्षमता योग्यता हासिल गर्न सक्छ। त्यो हाम्रो पार्टीमा मात्रै त्यो बिउ छ, त्यो सम्भावना छ। तर त्यसको लागि हाम्रो पार्टीले पनि आफूलाई विकसित गर्नुपर्छ। हाम्रा कमजोरीहरू के छन्, हाम्रा समस्याहरू के छन्, हाम्रा कमजोरी र समस्याहरूको हामी गम्भीर आत्मसमीक्षा गरेका छौँ र त्यो गम्भीर आत्मसमीक्षापछि हाम्रा कमजोरी र समस्यालाई पहिचान गर्दै त्यसलाई समाधान गर्ने, त्यसलाई सच्याउने सङ्कल्प गर्दा हामी अगाडि बढ्नुपर्ने आवश्यकता छ। त्यसैले पार्टीले भनेको छ क्रान्तिकारी रूपान्तर र पुनर्गठन आदिको आवश्यकता हो। त्यसैले मात्रै हामी समाजवादी क्रान्तिको नेतृत्व गर्ने र अहिले सामाजिक न्यायको समृद्धिको लक्ष्य हासिल गर्ने पार्टीको रूपमा आफूलाई रूपान्तरण र विकसित गर्न सक्छौँ। त्यो नेपाली समाजको, त्यो नेपाली क्रान्तिको, नेपाली कम्युनिस्टहरूको आजको आवश्यकता हो र त्यो आवश्यकता पुरा गर्ने गरी हाम्रो पार्टीले आफूलाई रूपान्तरण विकास गर्नुपर्ने आवश्यकता छ। त्यो कोणबाट हेर्दा विचारको छिपचिपन र अस्पष्टतालाई अझै विकसित गर्ने, राजनीतिक कार्यशाला विकसित गर्ने, पार्टीलाई विधि पद्धतिसम्म चलाउने, संस्थागत ढङ्गले चलाउने, सामूहिकतामा चलाउने, व्यक्तिवाद र गुटवादलाई अन्त्य गर्ने, आम अनियमितता र भ्रष्टीकरणको प्रक्रियालाई रोक्ने र स्वच्छताको क्रम लैजाने, जब मजदुर वर्ग, मजदुर, किसान, सुकुम्बासी, गरीब, दलित, जनजाति, महिला, पिछडिएको क्षेत्रको जनता, मधेसी, मुस्लिम, थारी जो श्रमजीवी वर्ग छ, जससँग एकाकार हुँदै, जसको स्वार्थको प्रतिनिधित्व गर्दै नेपाली क्रान्ति प्रक्रिया आज यो बिन्दुमा ल्याइयो, तीसँगको हाम्रो सम्बन्ध चाहिँ कमजोर हुन त भएन। त्यसको समीक्षा गर्दै फेरि उनीहरूसँग एकाकार हुनेर त्यही वर्गसँग एकाकार भएर त्यही वर्गको स्वार्थको प्रतिनिधित्व गर्ने दिशा गर्नु र हामीले आफूलाई क्रान्तिकारी रूपान्तरण गर्नु छ। यो चारवटा कुरा भनेको आजको हाम्रो समस्या हुन्। यो चारवटा समस्या र कमजोरीलाई समाधान गरेर यथार्थतासँग समन्वय विच्छेद गरेर हामीले चाहिँ क्रान्तिकारी रूपान्तरण र पुनर्गठनको पहल गर्नुपर्छ। त्यही निष्कर्ष हामीले लिएका छौँ र यो कामको नेतृत्व अध्यक्ष कमरेडको नेतृत्वमा हामी पुरा गर्छौँ भनेर सङ्कल्प गरेका छौँ। यसको सन्दर्भमा एउटा कुरा थप भन्न चाहन्छु। यो प्रक्रियामा अगाडि बढ्ने क्रममा एउटा भ्रान्त धारणा छ। के भ्रान्त धारणा छ भने यो शान्तिपूर्ण प्रतिस्पर्धामा भाग लिएपछि व्यक्तिवाद, गुटवाद र भ्रष्टीकरण त स्वाभाविक हो नि, यहाँ आउने अनि स्वच्छताको चाहिँ कल्पना गर्दा हुन्छ होइन, क्रान्तिकारी चरित्रको कल्पना गर्दा हुन्छ भन्छन्। यो भ्रान्त धारणा हो। हामी शान्तिपूर्ण प्रतिस्पर्धामा भाग लिनुको अर्थ हामी पुँजीवादमा समर्पण गरेका होइनौँ, पुँजीवादका सहयात्री भएका होइनौँ, पुँजीवादलाई अन्त्य गर्नका निम्ति शान्तिपूर्ण प्रतिस्पर्धामा आएका छौँ। यो कुरालाई हामीले आत्मसात गर्नु पर्यो र सांस्कृतिक रूपान्तरणको अभियानलाई त्यो सँगसँगै अगाडि बढाउनुपर्छ र यसरी मात्रै हामीले नयाँ समाजवादी क्रान्तिको नेतृत्व गर्ने क्रान्तिकारी पार्टी रूपान्तरणको अभियानलाई सफल पार्न सक्छौँ र त्यसको निम्ति नेतृत्व टिम र सिङ्गो पार्टी एकजुटको भएर अगाडि बढ्ने सङ्कल्प हामीले गरेका छौँ। अध्यक्ष कमरेडको नेतृत्वमा म सिङ्गो स्थायी कमिटी, सिङ्गो पार्टी केन्द्रित भएर अगाडि बढ्ने पनि हामीले सङ्कल्प गरेका छौँ। यो सङ्कल्प साथ अगाडि बढिरहँदा अहिले कता कता मिडियाले प्रचार गरेको देखिन्छ। प्रचण्ड र प्रकाश पनि दूरी भयो, खटपट भयो, अन्धविर पढ्यो भनेर प्रचार भइरहेको पनि देखिन्छ। त्यो प्रचार किन भइरहेको? त्यो प्रचार मेरो विषयमा तीनटा पूर्णबाट भइरहेको। एउटा, यो पार्टी मात्रै नेपालको अहिलेको कम्युनिस्ट आन्दोलन र क्रान्तिकारी आन्दोलनको समस्या, वैचारिक सांस्कृतिक रूपान्तरणको समस्यालाई हल गरेर क्रान्तिको नेतृत्व गर्ने सक्षम पार्टी बन्ने सम्भावना छ। त्यो सम्भावनालाई पक्रन अध्यक्ष कमरेडको नेतृत्वमा हामी एकताबद्ध भएर महाअभियान सञ्चालन गर्न गइराखेका छौँ र शहीदहरूको सपना त्यसरी मात्रै पुरा हुन्छ, नेपाली समाजवादी क्रान्ति त्यसरी मात्रै पुरा हुन्छ हामी भनिरहेका छौँ। यसलाई भाँड्नको निम्ति देशी र विदेशी प्रक्रियाहरू शब्दहरू नेकपा माओवादी केन्द्र रूपान्तरण गर्दै पुनर्गठन गर्दै क्रान्तिको नेतृत्व गर्ने ठाउँमा नपुगोस्, त्यसको निम्ति नेतृत्वबिच फाटो पारिदिउँ र यो रूपान्तरण प्रक्रिया झन्झाटोस् भन्ने चाहन्छन्। त्यसबाट सचेत हौँ, त्यो भ्रममा कोही नपरौँ, हामी एकताबद्ध भएर अगाडि बढौँ।
दोस्रो, हाम्रो पार्टीमा समस्या त हामीले भनेकै थियौँ। किन यो पार्टीलाई रूपान्तरण गर्न नचाहने पार्टीभित्रै पहिलो पार्टी प्रवृत्ति, गैर क्रान्तिकारी प्रवृत्ति छ भने उनले नेतृत्वको बिचमा फाटो पारेर केही व्यक्तिगत स्वार्थ भजाउने वा यो पार्टीलाई रूपान्तरणको प्रक्रिया लगेर आफू पनि रूपान्तरित हुनुपर्ने आवश्यकतालाई आत्मसात गर्न नचाहने प्रवृत्तिले पनि त्यस प्रकारको प्रचार प्रसार गरेको हुनसक्छ। त्यसबारे पनि सचेत हुनुपर्ने आवश्यकता छ। अनि अर्कोतिर तेस्रो, हामीले हाम्रो पार्टी एउटा कम्युनिस्ट पार्टी, यो पार्टीमा जीवन्त बहस हुन्छ, लिडरहरूको बिचमा नेता र कार्यकर्ताको बिचमा गणनात्मक सम्बन्ध हुन्छ, मूलभूत रूपमा एकता तर आलोचनात्मक चेतका साथ एकता हुन्छ। त्यसो गर्दा सामान्य विषयमा छलफल बहस हुन्छ। छलफल बहसलाई स्वीकार गर्न नसक्ने यस म्यान र नो म्यानरको पार्टी कसैले ठानेको छ भने चिन्तनगत रूपमै त्रुटि हो। त्यस कारणले पनि यस प्रकारको समस्या उत्पन्न गर्नुहुन्छ। जेसुकै भए पनि आज नेतृत्वको बिचको एकता आवश्यकता हो, यथार्थ हो, यो कुनै भ्रममा नपरोस्। हामीले हाम्रा बिचमा मतभेद भएछ भने लुकाएर षड्यन्त्र गरेर गर्नु हुँदैन। हाम्रो विचारमा गम्भीर मतभेद देखा पर्यो भने वा क्रान्तिकारी रूपान्तरणको प्रक्रियामा जो सङ्कल्प गरेका छौँ त्यो सङ्कल्प हामी इमान्दार साबित भएनौँ भने ठुला ढङ्गले भन्छौँ। तर न आजको आवश्यकता यो, न आजको यथार्थ त्यो हो। हामी चाहिँ अध्यक्ष कमलको नेतृत्वमा यो पार्टीको रूपान्तरण पूर्ण गर्न सङ्कल्पबद्ध छौँ। त्यसको निम्ति एकाकार भएर 7औं सम्मेलन सफल, 9औं सम्मेलन सफल पार्न र आगामी राष्ट्रिय सम्मेलन पनि सफल पार्न सबैलाई अपिल गर्दै बिदा हुन्छु। धन्यवाद कमरेड नारायण श्रेष्ठ। प्रकाशले धेरै प्रकाश पारिसक्नु भएको छ। पार्टीभित्र ओली प्रवृत्ति छ जसले जे बोल्छ त्यो गर्दैन, जे गर्छ त्यो बोल्दैन, भ्रष्टाचार नगरौँ म पनि गर्दिनँ भन्यो। तर 72 करोड भ्रष्टाचार, करोडौँको भ्रष्टाचार गर्नेहरूलाई आफ्नो नेतृत्वको मूल पङ्क्तिभित्र सधैँ घिसारिरहेको छ। उसले जहिले पनि महिला, दलित अनि अल्पसङ्ख्यक अरू समावेशिताको मुद्दालाई सधैँ पछाडि धकेलिरहन्छ र कति च्याउ गया भनेर लगातार अपमान गरिरहन्छ महिलाहरूलाई। तर तिनै पार्टीभित्र भ्रममा परेर बसेका महिलाहरू, दलितहरू र विविध खालका उत्कृष्ट समुदायहरूलाई हामीले यो सम्मेलन पछि भ्रममुक्त गराएर क्रान्तिकारी पार्टीमा ल्याउनु पर्ने छ र सङ्गठित हाम्रा ठीक है घुमाओ मुझे मौका नहीं
Sudah, bis kemana? Saling mau itu coba. Bahan udah dulu. Kali. Yang ini udah semua. Tapi pakai pasaran lah. फोटो पनि यहाँ खिचाएर फोटो राम्रो खिचिएर एक नम्बरमा अगाडि खिचाएर
कमरेड प्रचण्डले भन्नुभएको यो वाक्यलाई म हाम्रो नेतृत्व प्रचण्डलाई बोलाउँदैछु। हाम्रो पार्टीका आदरणीय कमरेड यो सिङ्गो देशको रूपान्तरणलाई निर्णायक भूमिका निर्वाह गरिरहनु भएका कमरेड पुष्पकमल दाहाल प्रचण्ड पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्रीलाई प्रमुख अतिथिको आसनबाट सम्मेलनलाई सम्बोधन गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु। धन्यवाद कार्यक्रमका उद्घोषक कमरेडलाई। हाम्रो गौरवशाली पार्टीको 9 प्रदेशमा आयोजित प्रदेश सम्मेलनको यो उद्घाटन समारोहका अध्यक्षता गरिरहनु भएका सबै अध्यक्ष कमरेडहरू, यो उद्घाटन समारोहमा उपस्थित हाम्रो पार्टीका वरिष्ठ नेता, स्थायी समितिका सदस्य, केन्द्रीय समितिका सबै सहयोगका कमरेडहरू र यी 9 प्रदेशका सम्मेलनमा उपस्थित सम्पूर्ण प्रदेश समितिका पदाधिकारी र प्रतिनिधि साथीहरू, पत्रकार र अन्य मित्रहरू, सबभन्दा पहिला त म पनि विज्ञान र प्रविधिको अत्याधुनिक प्रक्रियालाई उपयोग गरेर एकैसाथ 9 प्रदेशका यी सम्मेलनको उद्घाटन जो हामीले गरेका छौँ, पहिलो यो प्रयोग भएको हुनाले कतिपय बेला केही जटिलता आउनु स्वाभाविक पनि हो, तर फेरि पनि यो मूलभूत रूपमा सफल भएको छ। हाम्रो वाइसिएलको राष्ट्रिय भेलाबाट सुरु भएको विज्ञान प्रविधिको प्रयोग गर्ने र सम्मेलनलाई नयाँ किसिमले सम्पन्न गर्ने प्रक्रिया आज हाम्रो पार्टीको प्रदेश सम्मेलनको संयुक्त उद्घाटन समारोह मार्फत अर्को उचाइमा उठाइएको छ। म यो मञ्चबाट 9 प्रदेशका सबै सम्मेलनहरूको र उद्घाटन समारोहको पूर्ण सफलताको लागि पार्टी केन्द्रको तर्फबाट, मेरो तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र सबै खण्डहरूलाई क्रान्तिकारी अभिवादन भन्न चाहन्छु। कमरेडहरू, हामीले सबै प्रदेशका अध्यक्षहरूबाट सामान्य प्रदेशको स्थितिको बारेमा रिपोर्ट सुन्यौं र हाम्रो जे सोचेका थियौं प्रत्येक प्रदेशको स्थितिको बारेमा देशका सबै प्रदेशका प्रतिनिधिहरूलाई पनि जानकारी होस् भन्ने हाम्रो जे चाहना थियो त्यो पूरा भएको छ र सबै प्रदेशको रिपोर्ट सुन्दा हाम्रो पार्टीलाई पुनर्निर्माण गर्ने, पुनर्संगठित गर्ने महाअभियानको जो हामीले केन्द्रीय समितिबाट एउटा सङ्कल्प सहितको निर्णय गरेका थियौँ र त्यसअनुसार सदस्यता नवीकरणदेखि वडा सम्मेलन हुँदै प्रदेश सम्मेलनसम्म र राष्ट्रिय सम्मेलनसम्म जाने पालिका सम्मेलन हुँदै जो प्रक्रिया हामीले निर्धारित गरेका थियौँ त्यो प्रक्रिया मूलभूत रूपमा सफलतापूर्वक अगाडि बढेको छ भन्ने चित्र 9 प्रदेशको जानकारी भयो। हामीले प्रवासमा रहेका साथीहरूको पनि सकारात्मक रिपोर्टहरू सुनेका छौँ। यसो गर्दा हामीले गएको केही महिनाभित्र यो पार्टीलाई एउटाबाट हार्दिक बधाई सहित अझ ठुल क्रान्तिकारी विचार, नयाँ ढङ्गले विकास गर्ने र क्रान्तिकारी पार्टी निर्माणको नयाँ कमरेडहरू विभिन्न प्रदेशका सांस्कृतिक कार्यक्रम र अभिव्यक्तिसम्म आउँदा हाम्रो यो प्रदेश सम्मेलनको संयुक्त उद्घाटन समारोह साँच्चै नै एउटा राष्ट्रिय स्तरको निकै ठुलो 10,000को अगाडि सिङ्गे देशलाई जोड्ने किसिमको उद्घाटन समारोह हुन गयो। हामीले विगतमा गर्ने गरेका प्रदेशका स्थानीय तहका सम्मेलनहरू जसरी निश्चित क्षेत्रभित्र मात्रै तिनीहरूलाई सम्पन्न गरिन्थ्यो, यो पटकको यो प्रदेश सम्मेलनले
राष्ट्रिय एकतालाई पनि मजबुत पार्ने गरी सिङ्गै पार्टीलाई एकजुट पार्ने गरी राजनैतिक वैचारिक ढङ्गले र साथसाथै भावनात्मक र सांस्कृतिक रूपले पनि पार्टीलाई र राष्ट्रलाई जोड्ने एउटा नयाँ अभियानको रूपमा पनि यो अगाडि बढेको मैले महसुस गरेको छु। मलाई लाग्छ तपाईँ सबै कमरेडहरूले पनि कुनै न कुनै रूपमा त्यस्तै भावना त्यस्तै अनुभूति गर्नुभएको होला। हामी काठमाडौँको यो एउटा हलमा बसेर देशभरिका कमरेडहरूलाई हामीले देख्यौँ, उहाँहरूका भावना देख्यौँ, उहाँहरूका अभिव्यक्ति सुन्यौँ, उहाँहरूका प्रस्तुतिहरू हेऱ्यौँ र त्यसले हामीलाई पनि एउटा नयाँ ऊर्जा र मलाई लाग्छ काठमाडौँबाट हामीले जे भन्दैछौँ, हामीले जे गर्दैछौँ त्यसले देशभरिको प्रदेश पार्टीलाई पनि एउटा नयाँ सन्देश, एउटा एकताको नयाँ शक्ति प्रदान गरेको छ भन्ने म ठान्छु। कमरेडहरू, हाम्रो पार्टीका सहयोगता कमरेड नारायण काजी श्रेष्ठसम्म आउँदा पार्टी केन्द्रको तर्फबाट भन्नुपर्ने मूलभूत कुरा उहाँले राखिसक्नु भएको छ। संक्षिप्तमा भए पनि हाम्रो पार्टीको अगाडिको अहिलेको कार्यभार के हो, हाम्रो पार्टी अब आउने दिनमा समाजवादी क्रान्तिको निम्ति कसरी अगाडि बढ्ने, यो पार्टीको क्रान्तिकारी रूपान्तरण र यो पार्टीलाई देशकै शक्तिशाली पार्टी कसरी बनाउने भन्ने बारेमा केन्द्रीय समितिदेखि बीचमा भएका तमाम स्थायी समितिका बैठकहरूमा हामीले लिएका निर्णयहरू, गरिएका छलफलहरू र नेतृत्वको बीचमा भएका छलफल र एकताको स्थितिबारे पनि उहाँले तपाईँहरूको अगाडि राखिसक्नु भएको छ र उहाँले सठिक रूपमा र बिल्कुल अहिलेको पार्टीको आवश्यकतालाई सम्बोधन गर्ने गरी नै राख्नु भएको छ। मैले अब धेरै लामो राख्नुपर्छ भन्ने लागेको छैन। कमरेडहरू, तपाईँहरू सबैलाई थाहा छ, देशभरिका तपाईँ कमरेडहरू जो आज यो ऐतिहासिक प्रदेश सम्मेलनमा उपस्थित हुनुहुन्छ, हामी अब राष्ट्रिय सम्मेलनको अन्तिम तयारीमा छौँ र आज सम्पन्न हुँदै गएका मेरो विचारमा उद्घाटन समारोह त सफल भइ नै सक्यो। यो सम्मेलनहरू भनेको राष्ट्रिय सम्मेलनको पूर्व तयारीको रूपमा अथवा भनौँ अन्तिम तयारीका रूपमा हाम्रा यी सम्मेलनहरू हुँदैछ। तपाईँहरू सबैलाई यो पनि थाहा छ, पार्टी अध्यक्षको हैसियतले म केही दिनदेखि राष्ट्रिय सम्मेलनको निम्ति दस्तावेज तयार पार्ने, राजनीतिक प्रतिवेदन तयार पार्ने प्रक्रियामा छु। यद्यपि कामको चाप राष्ट्रिय र अन्तर्राष्ट्रिय पनि थुप्रै विविध गतिविधिको आवश्यकताको कारणले मैले धेरै ध्यान र शक्ति केन्द्रित गरेर अझै त्यसलाई पूर्णतामा लान त सकेको छैन, तर मोटामोटी ट्र्याक खोल्ने कामसम्म चाहिँ भएको छ। त्यसकारण मैले आज तपाईँहरूको अगाडि सम्बोधन गर्दा सामान्य भाषण जस्तो भन्दा पनि हाम्रो अगाडिका चुनौती के हुन् त, वैचारिक राजनीतिक चुनौती कहाँनिर हुन्, हाम्रो संगठनात्मक रूपले हाम्रो रूपान्तरणको चुनौती कहाँनिर हो र यो पार्टी अरू जस्तो होइन, यो भिन्न विचार, भिन्न पहिचान, भिन्न कार्यशैली, भिन्न संस्कृति, भिन्न आचरण भएको पार्टीको रूपमा कसरी स्थापित गर्ने र हामीले जो समाजवादी क्रान्तिको कुरा गरेका छौँ, समाजवादको आधार तयार पार्ने कुरा गरेका छौँ, त्यो कसरी अगाडि बढ्न सकिन्छ भन्ने बारेमा नै भोलि राष्ट्रिय सम्मेलनमा र तपाईँहरूले प्रदेशमा पनि विचारहरूको बारेमा मन्थन गर्नको लागि सजिलो होस् भन्नको निम्ति म केही कुरा राख्ने जमर्को गर्छु। अहिले मैले पुरै कुरा त राख्न सक्दिनँ, दस्तावेज तयार भइसकेपछि राष्ट्रिय सम्मेलनमा नै विस्तारपूर्वक हामी छलफल गरौँला, बहस गरौँला, एउटा निष्कर्षमा पुगौँला। तर गएको केन्द्रीय समितिले जे सङ्कल्प गरेको थियो, हामी कहीँ न कहीँ हामीले हाम्रो उद्देश्यबाट अलिकति हामी विचलित हुन थालेको हो कि हाम्रो वैचारिक स्तर कमजोर हुँदै गएर हामी अस्पष्ट हुन थालेका हौँ कि हाम्रो सङ्गठन जस्तो खालको युनिफाइड, एकीकृत र केन्द्रीकृत हुनुपर्ने कम्प्याक्ट खालको क्रान्तिकारी सङ्गठन हुनुपर्ने, त्यसबाट कता कता कमजोर हुँदै गएर हामी पनि अरू जस्तै बुर्जुवा जस्तै अलि गुटबाजी, अलि अराजकतावादी अनि अलि व्यक्तिवादी, अलि स्वार्थी पो हुन थालेका हौँ कि हामीले हाम्रो इतिहास र हाम्रो विरासतलाई बिर्सिन पो थालेका हौँ कि
हामी पनि अरू बुर्जुवा पार्टी या पेटी बुर्जुवा पार्टीहरू जस्तै हाम्रो पनि नकारात्मक रूपान्तरण हुन थालेको हो कि भन्ने चिन्ताको साथ नै हामीले केन्द्रीय समितिमा गम्भीर समीक्षा गरेका थियौँ। सबभन्दा पहिला हामीले आफ्नै आत्मसमीक्षाबाट सुरु गर्न जरुरी छ। यो पार्टीको क्रान्तिकारी रूपान्तरणको निम्ति, यसले आफ्नो ऐतिहासिक मिसन अगाडि बढाउनको निम्ति यो राष्ट्रलाई हामीले जहाँ पुर्याउने सोचेका हौँ, हिजो जनयुद्धको बेलामा या जनआन्दोलनहरूका बेलामा हामीले नेपाली जनताका सामु जे प्रतिबद्धता व्यक्त गरेका हौँ, हामी यो गर्नेछौँ, हामी त्यो गर्नेछौँ, हामी मजदुर किसानको हक अधिकारको निम्ति हामी यसरी काम गर्नेछौँ, हामी उत्पीडित वर्गहरूको निम्ति, उत्पीडित जाति सबै मधेसी आदिवासी जनजाति दलित महिला मुस्लिम सबैको पहिचान र अधिकारलाई हामी अन्तिम समयसम्म लगेर चाहिँ हामी उनीहरूको आत्मसम्मानलाई स्थापित गरी छाड्नेछौँ, उनीहरूको हक अधिकार स्थापित गरी छाड्नेछौँ भनेर हामीले जे भनेका थियौँ। हामीले विकास र समृद्धिको एउटा नयाँ मोडेल देशलाई दिनेछौँ भनेर हामीले जे भनेको हो, हामी त्यही बाटोतिर अगाडि बढिरहेका छौँ त या हामी त्यो बाटोबाट कहीँ विचलित त भइराखेका छैनौँ। हामी जसरी एउटा कम्युनिस्ट पार्टीको हैसियतले निश्चित विचारद्वारा निर्देशित भएर, निश्चित विचारद्वारा प्रशिक्षित भएर, एक ढिक्का भएर उद्देश्यको निम्ति समर्पित हुने र बुर्जुवाहरूको विरुद्ध प्रतिक्रियावादका विरुद्ध सङ्घर्षमा नयाँ नयाँ सफलता हासिल गर्दै नेपाली जनतालाई विजयका नयाँ नयाँ शिखरमा चढाउँदै लैजाने काम गरिरहेका छौँ त हामीले, या हामीले जनतालाई बिस्तारै बिस्तारै उनीहरूका सपना या भनौँ शहीदहरूका सपना, ती हजारौँ शहीदहरूका सपना, बेपत्ता योद्धाहरूका सपनामा भनौँ उनीहरूका त्याग तपस्या या हजारौँ घाइते अपाङ्गका सपनाहरू या लाखौँ करोडौँ जनताले हामीबाट जे अपेक्षा गरेको हो हामी त्यतैपट्टि बढिरहेका छौँ त, या हाम्रो यात्रा पनि अरू बुर्जुवा पार्टी जस्तै, अरू संशोधनवादी पार्टी जस्तै बिस्तारै बिस्तारै आफैभित्र गुटबन्दी गर्ने, आफ्नै साथीको बिचमा खुट्टा तानातान गर्ने, एकले अर्कालाई हिलो छाट्ने, विभिन्न खालका सङ्कीर्ण स्वार्थी गुटहरू बनाउन रमाउने, यतातिर त जान थालेका छैनौँ भन्ने समीक्षा हामीले केन्द्रीय समितिमा गर्न खोजेको, हामीले स्थायी समितिमा गर्न खोजेको कुरा त्यही नै हो। र हामी भित्र कहीँ न कहीँ समस्याहरू देखा पर्न थालेका छन्। हामी एउटा क्रान्तिकारी पार्टीको रूपमा, कम्युनिस्ट पार्टीको रूपमा यो देशको भाग्य भविष्यलाई समाजवादतिर डोर्याउने पार्टीको रूपमा र यो देशको मात्र होइन संसारभरिका श्रमिकहरूलाई एउटा नयाँ मार्गदर्शन गर्ने, सिद्धान्तको विकास गर्ने, विचारको विकास गर्ने यात्रामै अगाडि बढिराखेका छौँ त भन्दा कहीँ न कहीँ हामी बाटो बिराए जस्तो भएको छौँ। कहीँ न कहीँ हामी विचारमा, सिद्धान्तमा, निष्ठामा, उद्देश्यमा, हाम्रो मिसनमा हामी कहीँ न कहीँ भट्किएका जस्ता, यात्री जस्ता भएका छौँ। अहिले 10-15 वर्षको हाम्रो विभिन्न राजनीतिक दलहरूसँग संसर्ग सहयात्रा भनौँ या हाम्रा संसदीय गतिविधि भनौँ, यो सबैको बिचमा जाँदा हामी कहीँ न कहीँ हामीभित्र फोहोर मैला जम्मा भएको छ, धुलो मैलो लागेकै। अब हामीले त्यो धुलो मैलो टकटक्याउने कि नटकटक्याउने, हामी आफूलाई सफा गर्ने कि नगर्ने भन्ने बारेमा नै हामीले केन्द्रीय कमरेडहरू हामी केही न केही विचारमा अस्पष्टता भएका छौँ। हामीभित्र सङ्गठनात्मक अराजकता, अस्तव्यस्तता पनि देखा परेको त छ। विभिन्न खालका कमजोरीहरू सांस्कृतिक रूपले पनि देखा पर्न थालेका त छन्। तर फेरि पनि आजको विश्व सन्दर्भ, अन्तर्राष्ट्रिय सन्दर्भ र आजको राष्ट्रिय सन्दर्भ समेत हेर्दा हाम्रो पार्टी नै त्यस्तो पार्टी हो जसले नेपाल राष्ट्रको एकतालाई बचाउन फेरि एकचोटि महाअभियान चलाउन सक्छ। हाम्रो पार्टी नै त्यस्तो पार्टी हो जसले विचारलाई विकास र परिमार्जन गर्दै सङ्गठनलाई क्रान्तिकारी रूपान्तरण गर्ने हिम्मत सहित फेरि एउटा महान आन्दोलनको नेतृत्व गर्न सक्ने भ्रूण भएको, त्यस्तो गुण तत्त्व भएको भित्र
त्यो चाहना भएको त्यो सपना बोक्ने मान्छेहरूको पार्टी फेरि हाम्रै पार्टी हो भन्ने निष्कर्ष पनि हामीले केन्द्रीय समितिमा निकालेका थियौँ। प्रिय कमरेडहरू, मैले विस्तारमा मैले अघि नै भने भन्न त सक्दिनँ आज, तर फेरि पनि हामीले यो पार्टीलाई रूपान्तरण गरेर क्रान्तिकारी पार्टीकै रूपमा यो राष्ट्रलाई रूपान्तरण गरेर एउटा महान राष्ट्रको रूपमा समाजवादी आन्दोलनलाई विकास गर्ने एउटा 21औं शताब्दीको नयाँ समाजवादी मोडेल विश्वलाई दिने हिम्मत हामीले गर्नै पर्छ। यही पार्टीले गर्यो भने सम्भव छ। अरू कुनै पार्टीबाट नेपालमा आजको ऐतिहासिक यो कालखण्डमा अरू कुनै पार्टी, अरू कुनै नेता, अरू कसैबाट सम्भव छैन भन्ने निष्कर्ष पनि हामीले निकालेका छौँ। कमरेडहरू, यस अर्थमा भन्दा हामी अहिले हाम्रो अगाडि एउटा चुनौती र एउटा अवसरको दोसा छ। तपाईँ हामी सबै एउटा मोडमा छौँ। अब हामी भित्र देखा पर्न खोजेका कमी कमजोरी बढ्दै गएर सक्नै नसक्ने गरी यो पार्टी विचलित हुने हो कि यो पार्टीलाई अब कमी कमजोरी सच्याएर एउटा क्रान्तिकारी पार्टीको रूपमा, एउटा अन्तर्राष्ट्रवादी पार्टीको रूपमा, एउटा समाजवादी क्रान्तिको नेता पार्टीको रूपमा यसलाई रूपान्तरण गर्ने यस्तो दोसामा अहिले हामी छौँ र हाम्रो केन्द्रीय समितिले सङ्कल्प गरेको होइन। हामीले यो अवसरलाई हामीले सदुपयोग गर्नै पर्दछ, चुनौतीको हामीले सामना गर्नै पर्दछ र यो पार्टी अहिले खालि मैले औपचारिक अर्थमा मात्रै भनेको होइन। कमरेडहरू, मैले अध्ययन गरेको अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलन, अहिलेको अन्तर्राष्ट्रिय राजनीति या अहिलेको आर्थिक राजनीतिक सामाजिक सांस्कृतिक विकासको स्थिति, साम्राज्यवादको स्थिति सबै हेर्दा विश्वमा नै हाम्रो पार्टी मात्रै त्यस्तो ठाउँमा छ जसले विचारलाई विकास गर्ने सम्भावना पनि बोकेको छ, अहिलेका चुनौतीको सामना गर्ने आधार पनि बोकेको छ र क्रान्तिकारी रूपान्तरण गर्दै 21औं शताब्दीमा क्रान्तिको नयाँ मोडेल, पुरानो कुनै मोडेलले काम गर्नेवाला छैन। पुराना कुनै मोडेल अब 21औं शताब्दीमा काम गर्नेवाला छैनन्। हामीले नयाँ मोडेलको खोजी गर्नु छ र त्यो नयाँ मोडेल खोज्न सक्ने सम्भावना बोकेको पार्टी पनि यही पार्टी हो भनेर हामीले केन्द्रीय समितिमा भन्यौँ। त्यही अनुसार हामीले योजना र कार्यक्रम बनायौँ राष्ट्रिय सम्मेलनसम्मको। त्यसकारण अघि यहाँ नारायण कमरेडले भनेको बिल्कुल ठिकै हो। अरू पार्टीले ठुल्ठुला अधिवेशन भएर भिड जम्मा गर्ने गरेका छन्। तपाईँ हामीले देख्यौँ, एमाले नामको अधिवेशन पनि देख्यौँ, अहिले काङ्ग्रेसको अधिवेशन चलिराखेको छ। तर ती सबै एमाले त मैले त त्यसलाई पञ्च र्याली भन्दा अरू देख्दै देख्दिनँ। त्यो बिल्कुल पञ्च र्याली सिद्धिने बेलाको निम्नी बेलाको बस्ती भने जस्तो मात्रै हो। त्यो त्यहाँ न कुनै विचार, न कुनै बहस, न कुनै विधि, न कुनै पद्धति, निरङ्कुशताको विचार शून्यता र विचारहीनताको अधिवेशनको रूपमा गयो। त्यो दुनियाँले देख्यो। तपाईँ हामी सबैले देख्यौँ। त्यहाँ कुनै प्रस्तावमाथि छलफल भयो, कुनै विचारमा बहस भयो, त्यहाँ मार्क्सवादको म पनि उच्चारण गरियो नेतृत्वबाट, कहीँ समाजवादको कुरा गरियो भन्दा कहीँ केही छैन। त्यहाँ व्यक्ति पूजाको कुरा गरियो, व्यक्तिको अन्धताको प्रचार गरियो र सिद्धान्तहीनताको प्रदर्शन गरियो। नेपाली कङ्ग्रेसको पनि हामी हेरिराखेका छौँ। उहाँहरूको त झन् विचार सिद्धान्त सम्मेलन भनेको हिजो उद्घाटन भयो, आज नोमिनेसन हुन्छ, भोलि फिर्ता लिने गर्ने हुन्छ, पर्सि चुनाव हुन्छ, सिद्धि हुन्छ। त्यहाँ राष्ट्र कस्तो बनाउने, कसरी लैजाने, अब हाम्रो संविधानले भनेको समाजवाद उन्मुख राज्य कसरी बनाउने होला भन्नेतिर बहस छैन। इतिहासको समीक्षा हामीले कसरी गर्ने, हाम्रा कमजोरीहरू कहाँ भए, हामीले ती कमजोरीहरू कसरी सच्याउने भन्नेतिर ती ठुला भनिएका दुईटै पार्टीका महाधिवेशनमा कहीँ कतै चर्चा भएको तपाईँ हामीले देख्यौँ त। बरु हिजो मैले उद्घाटनमा समीक्षा गर्नु पर्यो सबैले। किन हामी आन्दोलनको बेलामा एक ढङ्गका हुन्छौँ, सत्तामा गएपछि अर्को ढङ्गका हामी किन भयौँ, यसको समीक्षा गर्नु पर्यो भने। तर कुनै पार्टीहरूका ती अधिवेशनहरू विचार केन्द्रित छैनन्, राजनीतिक मुद्दा केन्द्रित छैनन्, समाजवाद केन्द्रित छैनन्, जनतालाई अधिकेन्द्रित छैनन्।
यो संविधानलाई कसरी सुधारेर अझ राम्रो संविधानमा लैजाने हो भन्ने कुरा छैन। हाम्रो पार्टी हामीले सदस्यता नवीकरणदेखि आज प्रदेश सम्मेलनसम्म आउँदा हाम्रो कुरा चाहिँ फेरि नयाँ क्रान्तिकारी विचारको खोजी, नयाँ क्रान्तिकारी पार्टी निर्माणको खोजीमा केन्द्रित छौँ। हामीलाई कोही कोही कतै कतैबाट भनियो पनि हामी पनि त्यस्तै तामझाम गरौँ कि, किनभने 8 लाख पार्टी मेम्बर भएको पार्टी त हामी भइ नै सक्यौँ। 8 लाख मध्ये 4 लाखलाई मात्रै जम्मा उर्दी जारी गर्यो भने पनि अरूका भन्दा चाहिँ ठुला मेला र भेला त हामी पनि गर्न सक्छौँ। गरौँला पनि कुनै दिन, गरौँला पनि हामी कुनै दिन। तर अहिले सम्मेलनको दौरानमा हामी विचारमै केन्द्रित हुन जरुरी छ। हामीले तामझाम देखाउनेतिर भन्दा हामी गुण निर्माण गर्ने, गुण तत्त्व निर्माण गरियो आफूभित्र भने तामझाम त कुनै पनि बेला गर्न सकिन्छ भनेर हामीले विचारमा नै केन्द्रित हुने गरिकन हामीले भेला सम्मेलनहरू गर्दै आएका छौँ र हामी राष्ट्रिय सम्मेलन पनि तयारी त्यही दिशामा हामी लाँदैछौँ। कमरेडहरू, यो भिन्नतालाई ख्याल गर्न जरुरी छ। जति बेला हामी भित्र क्रान्तिकारी गुण तत्त्व भनौँ, त्यो तत्त्व चाहिँ जागेर आयो भने हामी थोरै भए पनि लाखौँ करोडौँ भएका भनेकालाई पछाड्न सकिँदो रहेछ। हाम्रो गुण तत्त्व कमजोर पर्यो, हामीभित्र क्रान्तिकारी स्पिरिट मर्यो भने हामी लाखौँ भए पनि केही नै हुँदो रहेछ भन्ने कुरो त हामीले इतिहासबाट पनि देखेका छौँ, हाम्रै अनुभवबाट पनि हामीले देखेका छौँ। त्यसकारण सबभन्दा ठुलो कुरा पार्टी क्रान्तिकारी हुने, राष्ट्रको नेतृत्व गर्ने र रूपान्तरण गर्ने पार्टी हुने, इतिहासलाई एउटा नयाँ चिज दिने पार्टी हुने भनेको विचारलाई विकास गर्ने कुरा नै रहेछ र क्रान्तिकारीहरूभित्र नयाँ आत्मविश्वास पैदा गर्ने। म जेको निम्ति लडिरहेको छु, म बिल्कुल सही उद्देश्यको निम्ति आफ्नो जीवन मैले दिँदैछु भन्ने गर्वबोध हुनु पर्यो। अनि मात्रै त्यहाँ एउटा इनर्जी, भौतिक इनर्जी पैदा हुन्छ मान्छेभित्र र अनि त्यसपछि ठुल्ठुला लडाइँहरू, ठुल्ठुला आन्दोलनहरू, ठुल्ठुला परिवर्तनलाई सम्भव तुल्याउन सकिन्छ। यदि आफूभित्र त्यो तत्त्व भएन, त्यो स्पिरिट भएन भने चाहिँ हामीले फेरि अहिले ठुलो भयौँ, चुनाव जित्यौँ, धेरै ल्यायौँ भनेर पनि त केही हुँदो रहेछ। त्यो त हामीले अनुभवबाट देखेका छौँ नि। त्यसकारण कमरेडहरू, हाम्रो ध्यान र जोड यति बेला के छ भने हामीले कसरी अहिले 21औं शताब्दीको युगमा क्रान्तिको नयाँ मोडेल, समाजवादी क्रान्तिको नयाँ मोडेल विकास गर्ने, कसरी तपाईँ हामीभित्र भएका सबैभित्र कहीँ न कहीँ उकुस मुकुस जस्तो, अझ मुख्यतः माओवादी पार्टीभित्र, हाम्रै पार्टीभित्र त्यो उकुस मुकुस छ। अरूलाई त के भयो र, सबै स्वार्थको निम्ति काम गर्ने हो, सबैले गुट बनाउने, लड्ने हो, जसले जित्यो त्यसैले जित्यो भन्ने हो। त्यहाँ परिवर्तन रूपान्तरण गर्नु छैन। उनीहरूको बनिबनाऊ चाहिँ यन्त्रहरू छन्, बनिबनाऊ साधनहरू छन्। त्यसकारण उनीहरूलाई कुनै टेन्सन छैन। टेन्सन छ भने माओवादी पार्टीलाई नै छ। तपाईँ हामी सबै नेता कार्यकर्तालाई के साँच्चै हामी हाम्रो पार्टीलाई एउटा क्रान्तिकारी पार्टीको रूपमा, एउटा नयाँ पार्टीको रूपमा यो देशको नेतृत्व गर्ने पार्टी बनाउन सकौँला त, या हामी कहीँ आफै पनि सोच्दै जाँदा हामी कहीँ बिग्रिराखेका छौँ। मनले त हामीलाई थाहा छ नि, हिजो युद्धमा गर्दा हामी कस्ता थियौँ, आन्दोलन ठुल्ठुला जनआन्दोलनको बेलामा हामी कस्ता थियौँ, भूमिगत कालमा हामी कस्ता थियौँ, कसरी काम गर्थ्यौँ, के सोच्थ्यौँ। हाम्रा ती हजारौँ शहीदहरू मोर्चामा जाँदा हाँसी हाँसी खुसी साथ मृत्युवरण गर्ने एकजनाको कुरा होइन, दुईजना होइन, 1000 होइन, 2000 होइन, हजारौँ मर्न तयार हुने कसरी भए थिए। अहिले हामी धेरै भएका छौँ, तर फेरि हामी सबै आफ्नो आफ्नो सानो घेराभित्र सोच्न पर्ने। म यहाँ कसैलाई आरोप लाउन खोजिरहेको छैन, मैले एउटा ऐतिहासिक सन्दर्भमा भन्न खोज्दैछु। हामी किन त्यस्तो भयौँ, हामीलाई नै सबभन्दा बढी चिन्ता छ। त्यसकारण विचारको विकासको आवश्यकता, रूपान्तरणको आवश्यकता र यो पार्टीलाई नयाँ पार्टी बनाउने आवश्यकता र यो देशलाई र यो देश मार्फत दुनियाँलाई नै एउटा नयाँ सन्देश दिने आवश्यकता बोधले हामी सबैलाई उद्वेलित बनाएको छ। कमरेडहरू,
यो कुरा कि हामीभित्र केही कमजोरी पनि विकास भएका छन् भन्ने कुरा र यही पार्टी मात्रै क्रान्तिको नेतृत्व गर्न लायक पार्टी, रूपान्तरण हुन सक्ने पार्टी हो है भन्ने दुईटा कुरा हामीले भनेका छौँ नि। अहिले तपाईँ केन्द्रीय समितिको डकुमेन्ट हेर्नुहोस् या स्थायी समितिको या हाम्रा अभिव्यक्तिहरू हेर्नुभयो भने दुईटै कुरा भनिरहेका छौँ। हामीले आत्मसमीक्षा गर्नुपर्छ, आफ्नो त्यहीबाट सुरु गर्नुपर्छ पनि भनेका छौँ। हाम्रो पार्टी मात्रै त्यस्तो पार्टी हो जसले यो देशलाई सामाजिक रूपान्तरणमा लान सक्छ, आफैलाई रूपान्तरण गर्न सक्छ भन्ने सकारात्मक कुरा पनि हामीले त्यत्तिकै जोडतोडले भनेका छौँ। प्रतिक्रियावादी र अवसरवादीले कहिले हामीभित्र नि कमजोरी छन् भनेर भनेको कुरालाई प्रचार गरेर ल माओवादी त कमजोरी भएको भनेर प्रचार गर्छौँ। हामी नै क्रान्तिकारी पार्टी हो, हामी मात्रै यो राष्ट्रको नेतृत्व गर्ने, परिवर्तनको नेतृत्व गर्ने पार्टी हो भन्दाखेरि उनीहरूले फेरि अर्को ढङ्गले आलोचना गर्छन्। उनीहरूको कुरा छोडिदिउँ, हामी हाम्रो कुरा गरौँ। हाम्रो कुरा गर्दा चाहिँ हामी यी दुईटै पाटोबाट आफ्नो आत्मसमीक्षा पनि गर्ने र रूपान्तरण हुने एक मात्र पार्टीको रूपमा आफैलाई फेरि एउटा परिवर्तन गर्ने सङ्कल्पसहित अगाडि बढ्ने हामीले कुरा गरेका छौँ। कमेडहरू यति भनिसकेको म दोस्रो पोइन्ट के भन्न चाहन्छु भने हाम्रो यावत समस्याहरू छन्, गुटबन्दीका समस्या, अराजकता समस्या या स्वार्थका समस्या या पदलोलुपताका समस्या, हाम्रो चिन्ता हिजो चाहिँ कसरी क्रान्ति सफल पार्ने भन्ने हुन्थ्यो, आज कसरी पद प्राप्त गर्ने भन्नेमा गएको छौँ हामी। कहीँ न कहीँ त्यो पद मैले पाउनु कि म त्यहाँ पुग्दिनँ कि भन्ने चिन्ता बढी हुन्छ। यस्तो भएको सन्दर्भमा हामीले के निष्कर्ष निकाल्यौँ र मैले अहिले राष्ट्रिय सम्मेलनको दस्तावेजमा कहाँ फोकस गर्न बल गर्दैछु त भने यो सबैको सुरु कारण न कार्यकर्ता हो न नेता हो। नेता र कार्यकर्ताको व्यक्तिगत समस्याको रूपमा यसलाई बुझिन हुँदैन। यो विश्व इतिहासको र नेपालको पनि इतिहास हो। क्रान्तिको नयाँ विचारको खोजीको चुनौती हो। यो सबै हामीभित्र देखा पर्ने कुरा भनेको विचारको समस्या, वैचारिक स्पष्टताको अभावको समस्या हो। हाम्रो अबको गन्तव्य क्लियर नदेखिनु, नेताको दिमागले पनि कार्यकर्ताको दिमागले पनि अब हाम्रो हिँड्ने बाटो यही हो भन्ने कुरा प्रष्ट नदेखिनु नै हामी सबैको समस्या हो। तपाईँहरू विचार गर्नु होला यो विषयलाई। हामी सबैको समस्या गन्तव्य क्लियर चित्र देखिँदैन। हेर्न खोज्यो चित्र धमिलो हुन्छ, कति यताबाट हेर्दै गयो भने अँध्यारो देखिन्छ। अँध्यारो देखेपछि त अनि कसरी जाँगर आउने, जोस आउने, रूपान्तरण त्याग केको लागि गर्ने भन्ने हुन्छ। यसकारण यो सबैको सुरु कुरा चाहिँ 21औं शताब्दीमा नयाँ क्रान्ति, किनकि म त्यहाँनिर आउँदैछु है, मैले यहाँ मुख्य अलिकति वस्तुवादी र वैज्ञानिक कुरा गर्न बल गर्छु। मैले अब कति सक्छु भन्ने त छँदैछ, तर म नयाँ कुरा भन्न बल गर्दैछु र नयाँ दस्तावेज ल्याउँदैछु। यो कुरा तपाईँले थाहा पाइराख्दा हुन्छ। अब यो निरन्तरतामा क्रमभङ्ग भन्दै आएको छौँ, हामी एउटा अर्को क्रमभङ्गको चरणमा प्रवेश गर्दैछौँ। यो जानकारी चाहिँ म तपाईँहरूलाई गराउन चाहन्छु। यही निरन्तरताले हुँदैन, त्यहाँ पहिलो क्रमभङ्ग त विचारैबाट हुन पर्यो। विचारबाट हेर्दा 18औं शताब्दीमा औद्योगिक पुँजीवादको विकास भयो युरोपमा, खास गरी मजदुर आन्दोलनको विकास भयो, पुँजीवादी क्रान्तिको लहर आयो र त्यो पुँजीवाद प्रतिस्पर्धात्मक औद्योगिक पुँजीवादको रूपमा देखा पर्यो। म अब लामो व्याख्या गर्दिनँ, तपाईँहरू अलि बौद्धिक कमेडहरूले अलि त्यहाँ अध्ययन गर्ने कमेडहरूले ध्यान दिनु होला। त्यति बेला द्वन्द्वात्मक तथा ऐतिहासिक भौतिकवादी दर्शन विज्ञानको रूपमा, सामाजिक क्रान्तिको विज्ञानका रूपमा त्यसको अनुसन्धान भयो, अन्वेषण भयो। त्यो अन्वेषण मार्क्स एङ्गेल्सले गर्नुभयो, मुख्यतः मार्क्सको नेतृत्वमा। र त्यति बेला द्वन्द्वात्मक तथा ऐतिहासिक भौतिकवाद र त्यो वैज्ञानिक समाजवाद निर्माणको जो अवधारणा अगाडि आयो, त्यो 18औं शताब्दीको प्रारम्भिक चरणमा युरोपमा विकास भएको मजदुर आन्दोलन, मार्क्स जस्ता एउटा मेधावी विद्वानको मस्तिष्कद्वारा गरिएको इतिहासको गहन अध्ययन
तात्कालीन मजदुर आन्दोलन र पुँजीपति वर्गको चरित्रको अध्ययनबाट पुँजीसम्म आइपुग्दा एउटा नयाँ संश्लेषण गरियो जसलाई मार्क्सवाद भनियो। त्यसले वैज्ञानिक समाजवाद दियो, तर त्यसले सबै देशमा यसरी नै क्रान्ति गर्ने भन्ने कुनै सूत्र दिन सक्दैन थियो, दिएन। हामी कहिलेकाहीँ सूत्र पनि दिएको छ कि समाजमा अरू विज्ञानमा जस्तो फर्मुलामा चाहिँ सबै चिज भेटिँदैन। सामाजिक क्रान्तिको विज्ञान गतिशील परिवर्तनको एउटा प्रक्रियामा अगाडि बढिराख्ने हुन्छ र मार्क्सले वैज्ञानिक समाजवादको रूपमा गरेको संश्लेषण त्यो विज्ञान थियो। अहिले पनि त्यो सही नै छ, तर सामाजिक क्रान्तिको व्यवहारमा त्यसलाई कसरी लागू गर्न जान सकिएला भन्ने कुरामा भने मार्क्स एङ्गल्स जीवितै छँदा पनि फ्रान्सको पेरिस कम्युन र त्यसको असफलतापछि एउटा नयाँ प्रतिक्रान्तिको दौर चल्यो र मार्क्स लन्डनको लाइब्रेरीमा गएर पुँजी लेख्ने कामतिर केन्द्रित हुनुभयो। दर्शनशास्त्रको बढी विकास हो नम्बर 1। नम्बर 2, मार्क्स एङ्गल्सको अवसानपछि मार्क्सवादको रूपमा विज्ञान त सार्वभौम रूपमा स्थापित भयो। त्यसको खण्डन गर्ने धेरै कोसिसहरू भए, तर त्यसको खण्डन भएन, किनकि त्यो विज्ञान थियो, विज्ञानको खण्डन हुन सक्दैन थियो, भएन पनि। कोसिस धेरै भयो, धेरै कोणबाट खण्डन गर्ने कोसिसहरू भए। अब 19औं शताब्दीतिर आउँदा नआउँदै पुँजीवाद अब औद्योगिक र प्रतिस्पर्धात्मक पुँजीवादको रूपमा रहेन, त्यो एकाधिकार पुँजीवादमा विकसित भयो, साम्राज्यवादमा विकसित भयो। त्यो संसारको विभाजन र पुनर्विभाजन गर्ने र बजार हडप्नको निम्ति ठुल्ठुला साम्राज्यवादी गुटहरूको बिचमा भयानक प्रतिस्पर्धा र लडाईँ गर्नेतिर गयो थियो। एकाधिकार पुँजीवाद, साम्राज्यवाद, त्यसको बारेमा मार्क्स एङ्गल्सले सबै कुरा देख्न सम्भव थिएन, देख्नु पनि भएको थिएन। उहाँहरूले त प्रतिस्पर्धात्मक औद्योगिक पुँजीवाद, त्यस्ता ब्याङ्कहरू, तर ब्याङ्कहरूले लगानी गर्ने भनेको चाहिँ औद्योगिक प्रतिष्ठानहरूमा लगानी गर्ने, त्यहाँबाट मुनाफा कमाउने हुन्थ्यो। त्यस्तो पुँजीवाद उहाँहरूले देख्नुभयो, त्यसको व्याख्या गर्नुको विश्लेषण गर्नुभयो, सही गर्नुभयो, विज्ञानै निकाल्नुभयो। तर एकाधिकार पुँजीवादको चरित्र कस्तो हुन्छ, त्यसले विश्वलाई कता लान्छ, मानव जातिलाई के असर गर्छ भन्ने कुरा चाहिँ फेरि 20औं शताब्दीका वैज्ञानिकहरूले, क्रान्तिकारीहरूले खोजी गर्नुपर्ने विषय थियो। त्यो एङ्गल्सले त प्रष्टै भन्नुभएको छ, अब आउने पिँढीले खोज्ने हो यो कुरा, हामीले भन्न सक्ने कुरा होइन। लेनिन र बोल्सेविक आन्दोलन त्यस्तै पार्टी आन्दोलन र नेतृत्व भयो जसले एकाधिकार पुँजीवाद र साम्राज्यवादको गहिरो अध्ययन, विश्लेषण, संश्लेषण गरेर अब यो युग चाहिँ अब पुँजीवादको होइन, साम्राज्यवाद र सरबराह क्रान्तिको युग सुरु भयो। यो युगमा परिणत भयो। साम्राज्यवादीहरू आपसमा पृथ्वीको बजार कब्जा गर्नको लागि प्रतिस्पर्धामा पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्धतिर गए, करोडौं मानिसहरूको संहार भयो। त्यति बेला लेनिन मात्रै त्यस्तो पार्टी, बोल्सेविक मात्रै त्यस्तो पार्टी भयो जसले साम्राज्यवादी युद्धलाई समाजवादी क्रान्तिमा फेर्नको लागि चाहिँ आँट गर्यो। त्यसको निम्ति आवश्यक पर्ने विचार, रणनीति, कार्यनीतिको पुरै श्रृङ्खला लेनिनले तयार पार्नुभयो। त्यो राज्य र क्रान्ति हेरे पनि, साम्राज्यवाद पुँजीवादको चरम अवस्था भन्ने किताबमा हेरे पनि, भौतिकवाद र अनुभव सिद्ध आलोचना भन्ने कुरा हेरे पनि, त्यहाँ चाहिँ विज्ञानको विकासले दिएका कुरादेखि एकाधिकार पुँजीवादको चरित्रको विश्लेषण गरेर अब सरबराह क्रान्ति गर्ने बेला यही हो। साम्राज्यवादी युद्धमध्ये यसलाई वा त्यसलाई समर्थन गर्ने थुप्रै समाजवादी नामधारी देखा परे। युद्धमा घुमिएका यो वा त्यो पार्टीलाई, तर लेनिनले चाहिँ यसो गर्नु बिल्कुल गलत हो, मजदुर वर्गप्रति, श्रमिकहरूप्रति, क्रान्तिप्रति गद्दारी हो, धोका हो। हामीले चाहिँ कुनै गुटको पछि लाग्ने होइन, बरु यिनीहरूको लडाईँ भित्रपट्टिबाट समाजवादी क्रान्ति चाहिँमा हामी अगाडि बढ्नुपर्छ भन्नुभयो र त्यही प्रक्रियामा अक्टोबर समाजवादी क्रान्ति भयो।
र त्यो विचारलाई हामीले लेनिनवादको रूपमा मार्क्सवादको विकास भन्यौँ। मार्क्सवादको रिपिटेसन होइन लेनिनवाद। मार्क्सवाद त्यही हो, लेनिनवाद त्यही हो भने जस्तो गरी बुझ्ने पनि कतिपय ठाउँमा चलन छ, त्यस्तो होइन। मार्क्सवादका आधारभूत सिद्धान्तमा टेकेर 20औं शताब्दीको मजदुर आन्दोलन र साम्राज्यवादको चरित्रको विश्लेषणका आधारमा विकसित गरिएको विचार र त्यो विचार अन्तर्गत विकसित गरिएको सङ्गठन, रणनीति, कार्यनीति, कार्यशैली, सङ्गठनका स्वरूपहरू निर्धारण गरियो र अक्टोबर समाजवादी क्रान्ति भयो। त्यसले विश्वमा नै एउटा यति ठुलो तरङ्ग ल्याएर ठुलो सन्देश दियो, त्यो तपाईँ हामी सबैलाई थाहा छ। अब त्यसपछि लेनिनको अवसानपछि, किनकि क्रान्ति त अब कता सर्दै थियो भने अलि पिछडिएका देशतिर जहाँ किसानहरूको बाहुल्य छ, जहाँ उपनिवेशवादको चाहिँ चपेटामा परेका छन्, साम्राज्यवादी उपनिवेशका रूपमा रहेका छन्, धरतीको विशाल जनसङ्ख्या पनि त्यही छ, त्यहाँ क्रान्ति कसरी गर्ने भन्ने केही प्रस्तावना त लेनिनले आफैले अघि सार्नु भएको थियो। पूर्वीय देशहरूमा क्रान्ति कसरी गर्ने भन्ने बारेमा, तर समग्र व्याख्या लेनिनलाई गर्न पनि सम्भव थिएन। र लेनिनले भन्नुभएको छ, कयौँ लेखहरूमा भन्नुभएको छ कि यो काम पूर्वीय देशका कम्युनिस्टहरूले नै पत्ता लगाउनु पर्ने हुन्छ। किसान बाहुल भएका उपनिवेशवादी देशहरूमा कसरी क्रान्ति गर्ने भन्ने कुराको खोजी र अनुसन्धान त्यहीका कम्युनिस्टहरूले, त्यहीका वैज्ञानिकहरूले गर्नुपर्छ भनेर भन्नुभयो। र त्यसै प्रश्नको जवाबको रूपमा चीनमा नयाँ जनवादी क्रान्तिको विचार विकास भयो र माओकै जीवनकालमा कसरी फेरि, किनकि चिनिया क्रान्तिको सफलताले विश्वकै शक्ति सन्तुलन बदलिदिएको थियो। रुसमा समाजवाद निर्माण भइरहेको, चीनमा पनि जनवादी क्रान्ति सफल भएर समाजवादतिर अग्रसर भएपछि पूर्वी युरोप, भियतनाम, कोरिया, क्युबाका जतासुकै क्रान्तिको लहर आएपछि पुँजीपति वर्ग नराम्रोसँग झस्कियो। संसार कम्युनिस्टहरूको हुने भयो, समाजवादले विश्व विजय गर्ने भयो भन्ने देखियो, शक्ति सन्तुलन तेरियो। कमरेडहरू, म खालि इङ्गित मात्रै गर्न सक्छु, अहिले त्यसको समग्र व्याख्या अहिले सम्भव छैन, कमरेडहरूले नोट गर्नु होला। त्यस्तो भयो। त्यसपछि साम्राज्यवादीले कस्तो नीति अपनायो भने एकातिर संरक्षणवादको नीति अपनाउन थाल्यो। आफ्नो देशमा राज्यलाई अझ प्रभावकारी बनाउने, कृषिमा या उद्योग धन्दामा या अरू ब्याङ्कलाई थुप्रै अनुदानहरू दिने, राज्य नियन्त्रित थुप्रै संस्थाहरू मार्फत जनतालाई राहत दिने समाजवादी खालका जे रुसमा या चीनमा या अरू समाजवादी देशमा जनताको पक्षमा गरिएका कयौँ कामहरू अमेरिकामा हुन थाले। यसरी आफ्नो देशमा आउन लागेको क्रान्तिको लहर रोक्नको लागि मजदुरहरूलाई अलि सुविधा दिने, तलब बढाइदिने, उनीहरूलाई पनि गाडी दिने अथवा यी विभिन्न तरिकाद्वारा अब क्रान्ति विद्रोह गर्न परेन भन्ने बनाउनेतिर लग्यो। अब यसको धेरै लामो कथा हुन्छ, त्यो पछि भनौँला। एकातिर उनीहरूले आफू पनि अलिअलि समाजवादका चोरे उनीहरूले नीतिहरू, रणनीतिहरू र जनतालाई भ्रमित पार्न निकै ठुलो षड्यन्त्र गरे भने अर्कातिर कम्युनिस्ट आन्दोलनभित्र फुट पार्नको लागि उनीहरूले साम, दान, दण्ड, भेद सबै हतियार प्रयोग गरे, अरबौँ खरबौँ लगानी गरे। रुसमा कम्युनिस्ट आन्दोलनलाई कसरी विभाजित गर्न सकिएला, कम्युनिस्ट आन्दोलनलाई कसरी अब बाहिरबाट लडेर त हार्न सकिने, जित्न सकिने भएन। कहीँ पनि पुँजीवादले लडेर कम्युनिस्टलाई विजय हासिल गरेको एउटा पनि छैन। लडेर त जहिले जहाँ पनि कम्युनिस्टले जितेका छन्, क्रान्तिकारीले जितेका छन्, श्रमिकहरूले र जनताले नै जितेका छन्। हारेका छन् भने फेरि सम्झौता गरेर हारेका छन् या सत्तामा गएर हारेका छन्। त्यसको पाटो अर्कै छ। मेरो पोइन्ट त्यहाँ होइन। मेरो पोइन्ट कहाँनिर हो भने तपाईँहरू कि एकातिर उनीहरूले संरक्षणवादको नीति, अलिअलि समाजवादका रणनीतिद्वारा त्यहाँको आन्दोलनलाई कमजोर पार्ने कोसिस गरे। अर्कोतिर समाजवादी आन्दोलनमा फुट पार्नको लागि अनेक खालका सिद्धान्त
अनेक खालका रणनीति र लगानी गरे। यो लगानीको प्रतिफल भनौँ चाहिँ कहाँनिर सूक्ष्म अध्ययन गर्न थाले कम्युनिस्ट पार्टीभित्रको नेता कस्तो प्रवृत्ति, कसका बिचमा टसल छ कि छैन, यसको पनि सूक्ष्म ढङ्गले अध्ययन गर्न थाले। पहिला वास्तव कम्युनिस्ट भनेपछि टोलो एउटै देख्ने पुँजीपतिहरू, तर पछि समाजवादको यो विजय अभियान देखेपछि उनीहरूले त्यसको अध्ययन गर्न थाले। अनि मजदुर आन्दोलनमा छुटको बारेमा लेनिनले त्यसको सङ्केत त पर्याप्त गर्नुभएको थियो र त्यो बिचमा उनीहरूले केही कुरा कम्युनिस्टहरूका कमजोरी कहाँ हुन्छन् त, आफूलाई क्रान्तिकारी भन्ने नेताहरूको पनि कमजोरी पनि सूक्ष्म अध्ययन गरेर त्यो कमजोरीलाई सदुपयोग गर्न पनि उनीहरू धेरै नै मेहनत गरे। रुसकै सन्दर्भमा कुरा गर्दा लेनिन निकै ठुलो डेमोक्रेट हुनुहुन्थ्यो। कमरेड तपाईँहरूलाई कतिको थाहा छ, हामी अहिले त कता मार्क्स लेनिनमा बुझ्दा हामीले कताबाट बुझ्यौँ भन्दा हाम्रै पहिलाका हाम्रा नेताहरूबाट बुझियो। हेर्नुहोस्, सबैले मार्क्स के हुन्, सबैले लेनिन के हुन् भन्नेतिर भन्दा हामीलाई मार्क्स लेनिनलाई कस्तो बनाएर सिकाइयो भन्नेबाट हाम्रो दिमाग बन्यो। हेर्नुहोस्, पहिला हामी सबैले बुझ्नेतिर भन्दा हामीलाई बुझाइयो क्या यस्तै हो भनेर। लेनिन महान डेमोक्रेट हुनुहुन्छ वास्तवमा, पार्टीभित्र पनि पार्टी बाहिर पनि। खुल्ला बहस गर्ने, विचार विवाद हुन दिने, विवादमा रमाउने, बाहिर पनि विवाद गर्ने। उतनी हेरी पार्टी फुटिया छ, फेरि जुटिया छ, फेरि छुटिया छ, त्यसलाई पनि सहजै लिने। राज्य र क्रान्तिमा त बुर्जुवा डेमोक्रेसी राम्रो कुरा हो भनेर मजाले भन्नुभएको छ उहाँले। बुर्जुवा डेमोक्रेसीलाई क्लाइमेक्समा पुर्याएपछि अनि बल्ल समाजवादी डेमोक्रेसी सुरु हुन्छ भन्नुभएको छ। उहाँमा कुनै तानाशाही खालको एकाधिकारवादी उहाँ होइन। आफूसँग विचार नमिल्नेसँग सजिलै क्रान्तिको निम्ति जरुरी पर्छ भने सजिलै मिल्ने, क्रान्तिलाई हानि हुन्छ भने चाहिँ आफ्नो नजिकको साथी भए पनि त्यसलाई जुटार्न सक्ने आँट थियो उहाँ। त्यसलाई हामीले लेनिनवाद भनेका हौँ। मैले कहाँ भन्दै थिएँ भने अनि माओको मैले भन्दै के थिएँ भने अनि साम्राज्यवादीहरूले अब कम्युनिस्ट आन्दोलनलाई, समाजवादी आन्दोलनलाई सिद्ध्याउनलाई पार्टीभित्र पनि गहन अध्ययन गर्ने नेताहरूका कमजोरी, नेताहरूको आपसी सम्बन्ध, उनीहरूले लेनिन र स्टालिनको नि कस्तो छ सम्बन्ध, लेनिनको श्रीमती र चाहिँ स्टालिनको सम्बन्ध कस्तो छ भन्नेसम्मको गहन अध्ययन गर्नेतिर लाग्यो। म त्यतापट्टि बढी गइनँ। म के भन्न चाहन्छु कमरेडहरू भने एउटा कुरा कि कमरेड स्टालिन महान क्रान्तिकारी हुनुहुन्थ्यो भन्ने कुरामा हाम्रो दिमागमा अहिले हाम्रो पार्टीमा कहीँ भ्रम पनि छैन, हुन पनि हुँदैन। तर द्वन्द्वात्मक तथा ऐतिहासिक भौतिकवादलाई कार्ल मार्क्स, फ्रेडरिक एङ्गेल्सले विज्ञानको रूपमा जसरी प्रस्तुत गर्नुभएको थियो र स्थापित थियो र लेनिनले त्यसलाई जसरी आत्मसात गर्नुभएको थियो र त्यसलाई विकास गर्न बल गर्नुभएको थियो, कमरेड स्टालिनमा केही त्यसलाई बुझ्नेमा कमजोरी भएकै देखियो। द्वन्द्ववादलाई बुझ्ने अधिभूतवादी खालका कमजोरी, वर्ग सङ्घर्षलाई बुझ्ने अलिक मनोगतवादी कमजोरी। त्यसले गर्दा उहाँले अब समाजवाद आइसक्यो भन्ठान्नुभयो, आएकै रहन्छ समाजवाद पुरै। वर्ग सङ्घर्ष सिद्धियो भन्ने हो, सिद्धिएकै रहन्छ। वर्ग सङ्घर्ष त पार्टीभित्रै भयानक चल्दै रहेछ। सिद्धियो अब त हामी भइसक्यौँ भन्नुभयो, भएकै रहेनछ। हो, यस खालका कमी कमजोरीहरूलाई पनि साम्राज्यवादीहरूले राम्रोसँग उपयोग गरे र अनि समाजवादी आन्दोलनभित्र र समाजवादको नेतृत्व गरेको पार्टीलाई पहिला वैचारिक ढङ्गले कन्फ्युज गर्नेतिर या पुँजीवादी बाटोतिर लैजानलाई राम्रै घुस पनि दिए। उनीहरूले त्यस्ता नेताहरू जो अलिकति पुँजीवादी हुने सम्भावना, विचारबाट विचलित हुने सम्भावना भएका नेताहरूलाई विभिन्न खालका प्रलोभन, घुस भन्नुहोस्, आफ्नो देशमा बोलाउने, सम्मान यति धेरै गरिदिने, त्यो सम्मानले नै पुरिने। तपाईँ गोर्बाचोभ हेर्नुहोस् त, बाफरे बाफ, नोबल पुरस्कार प्राइज दिएका पुँजीपतिहरू महान तपाईँ भनेर गद्दारहरूलाई कसरी उपयोग गर्दा रहेछन् त पुँजीपतिले भन्ने पनि देखियो। र
अब समाजवादी आन्दोलन जो आक्रमक ढङ्गले अगाडि जाँदै थियो चाहिँ तपाईँको शीत युद्धको चरणमा आउँदै जाँदा त्यो रक्षात्मक हुँदै गएर औपचारिक ढङ्गले सोभियत सङ्घको विघटन र पूर्वी युरोपका देशहरूको विघटन भइसकेपछि आक्रमक अब समाजवादी रहेन, कम्युनिस्ट आन्दोलन आक्रमक रहेन। लेनिनको पाला र माओको पालासँग आक्रमक भएको कम्युनिस्ट आन्दोलन, समाजवादी आन्दोलन, मजदुर आन्दोलन शीत युद्धको चाहिँ पछिल्लो चरणमा आउँदा त्यो रक्षात्मकमा धकेलियो र चिजहरू कन्फ्युज हुन थाल्यो। अलिअलि क्रान्तिका झुल्काहरू त यताउता देखिए, तर ती सबै पनि विचारको विकासको अभावमा एउटा समग्र मार्क्सवादी विचार, एउटा समग्र समाजवादी क्रान्तिको विचार क्लियर गर्न नसक्दा भएका त्यसखालका क्रान्तिकारी युद्ध पनि सबै पराजित भएका त्यस्ता राष्ट्रिय युद्धहरू पनि सफलतासम्म जान सकेन। तपाईँ हेर्नुभयो भने 80 को दशकदेखि प्रयास त प्रयास भयो, श्रीलङ्कामा प्रयास भयो, भारतमा प्रयास भयो, फिलिपिन्समा प्रयास भयो, टर्कीमा प्रयास भयो, कोलम्बियामा प्रयास भयो र पछिल्लो पेरुमा त अब अलिक बढी नै चाहिँ अगाडि जाने कोसिस भयो, तर ती कोही पनि दिगो रहन सकेनन् र सफलताको बिन्दुसम्म पुग्न सकेनन्। हामीले सुरु गरेको पनि हामी सफल भएको चाहिँ होइन, हामीले असफल हुन नदिएको त पक्कै हो। हामी अरू जस्तो असफल हुन दिएन, अरूको जस्तै बुद्धि लिएको भए हाम्रो पनि गति अरूको जस्तै हुने सम्भावना र खतरा थियो। हामीले नेपाली वर्ग सङ्घर्ष, नेपालको राजनीतिक सङ्घर्ष, नेपालको वस्तुस्थितिको अध्ययनबाट हामीले उपयुक्त समयमा शान्ति प्रक्रियातिर आउने, राजनीतिक परिवर्तनतिर लाग्ने कुरा गरेको हुनाले हामी चाहिँ त्यस्तो नियति भोग्न परेको छैन अहिलेसम्म र म आशा गर्छु पर्दैन हामीलाई, किनभने विज्ञान समात्यो भने हामीलाई त्यस्तो देख्न पर्दैन। अहिले हामी त्यस्तो ठाउँमा छौँ। अहिले तपाईँ हामी कहिलेला लाग्थ्यो माओवादी पार्टी त्यस्तो भयो, नेतृत्वले बिगार्यो, कहिलेकाहीँ नेतृत्वसँग तपाईँलाई झोक चल्छ होला, के भएको होला, यो किन यस्तो भयो भन्ने पनि पर्छ होला। तर म के भन्न चाहन्छु भने यो विश्वव्यापी समस्या हो। हामीले भोग्न परेको, हामीले सामना गरेको समस्या यो राष्ट्रिय समस्या मात्रै होइन, यो माओवादी पार्टी र आन्दोलनको समस्या मात्रै होइन, यो अन्तर्राष्ट्रिय समस्याको हिस्सा हो र हामी त्यही अन्तर्राष्ट्रिय विचार विकासको चुनौती सामना गर्ने प्रक्रियामा एउटा प्रसव पीडा भोगेका छौँ र यो प्रसव पीडाबाट उन्मुक्त हुने भनेको विचार सुस्पष्ट ढङ्गले वैज्ञानिक छ, यो ठिक आयो भन्ने कुरा हामी सबैलाई लाग्ने, हामी सबैलाई लाग्ने एकदम ठिक विचार आयो, अब यो विचारमा लाएर ज्यान खाले पनि मुक्त भइन्छ। किन मर्न पनि आनन्द लाग्नु पऱ्यो नि, आनन्द मानी मर्दा त आनन्दै हुँदो रहेछ नि त। के हो भन्दै त अन्धकारमा त हामी भाग्ने मान्छेलाई कोही पनि सक्दैन। त्यसकारण आजको समस्या के हो त, मार्क्सको बेलाको औद्योगिक पुँजीवादबाट कस्तो सिद्धान्त भन्ने मार्क्स एङ्गल्सले राम्रो दिनुभयो, अहिले पनि हामीलाई त्यो काम लाग्छ। एकाधिकार पुँजीवादको बेलामा क्रान्ति कसरी भन्ने कुराको सिद्धान्त र विचार लेनिनहरूले दिनुभयो, त्यो अहिले पनि हामीलाई काम लाग्छ। पूर्वीय देशहरूमा किसान बाहुल भएका उपनिवेशवादका विरुद्ध, साम्राज्यवादका विरुद्ध पुँजीवादी जनवादी क्रान्ति नयाँ जनवादी रूपमा कसरी गर्ने भन्ने कुराको जवाब र कम्युनिस्ट पार्टी भित्रै पुँजीपति वर्ग जन्मेपछि त्यसलाई त्यसका विरुद्ध कसरी लड्ने भन्ने निरन्तर क्रान्तिको सिद्धान्तसम्म जाँदा माओले चाहिँ फेरि एउटा उज्यालो दिनुभयो भने एउटा इन्लाइटनमेन्ट, ठुलो विश्वभरि इन्लाइटनमेन्ट दिनुभयो। तर शीत युद्धको अन्त्यपछि कम्युनिस्ट समाजवादी भनिएका देशहरू गल्याम गुर्लुम ढलेपछि पुँजीपतिहरूले ल अब कम्युनिजमको युग सिद्धियो, पुँजीवाद अब चाहिँ सार्वभौम, कसैले पुँजीवादलाई छुन सक्दैन, अब पुँजीवादको विश्वव्यापी विजय भइसक्यो, विचारको मृत्यु भयो, अब त बजार सब चिज बजारै हो, सबै चिज पुँजी नै हो भनेर हल्ला गरे होइन 90 को दशकपछि। तपाईँ हामीले सुने होइन। अब म लास्टमा आएँ, यसको प्रक्रियाको मैले लास्ट पोइन्ट भनेर म यसलाई टुङ्ग्याउन चाहन्छु।
कमरेडहरू सबैले त्यो छलफल र अध्ययन गर्नको लागि प्रस्तुत गरे अहिले मैले कुनै निर्णय सुनाएको होइन मैले सुन्नु होला। अब अहिले कहाँ आयो त अब एकाधिकार पुँजीवाद या संशोधनवाद समेत पनि त्यहाँ जोडिएर त्यो कहाँ गयो त भन्दा चाहिँ त्यो वित्तीय एकाधिकार पुँजीवादमा भूमण्डलीकृत वित्तीय एकाधिकार पुँजीवादमा गयो। यो भूमण्डलीकृत वित्तीय एकाधिकार पुँजीवाद चाहिँ न लेनिनले न माओले नै राम्रोसँग देख्न अध्ययन गर्न विश्लेषण गर्न पाउने भयो। त्यो जिम्मा हाम्रो काममा आयो। अहिलेका 21औं शताब्दीका कम्युनिस्टहरू मार्क्सवादीहरू या बुद्धिजीवीहरू क्रान्तिकारीहरूको जिम्मामा यो वित्तीय एकाधिकार पुँजीवाद भनेको के हो, यसको चरित्र कस्तो हुन्छ, यसलाई परास्त कसरी गर्ने हो भन्ने जिम्मा चाहिँ तपाईँ हाम्रो काममा छ। अब वित्तीय एकाधिकार पुँजीवाद भन्दा यसको चाहिँ मुख्य के हुन्छ भने पहिला पुँजीको लगानी उद्योगमा हुन्थ्यो, उत्पादनमा लगानी हुन्थ्यो र त्यहाँबाट आउने नाफा चाहिँ पुँजीपतिहरूले लिन्थे। आजभोलि पुँजीको लगानी उत्पादनमा हुँदैन, मुख्य रूपमा पुँजीको लगानी पुँजीमै हुन्छ। पुँजीको लगानी पुँजीमा हुने वित्तीय पुँजीवादको मुख्य विशेषता त्यो भएर देखा पर्यो। अहिले तपाईँ हेर्नुभयो भने यो धितोपत्र बोर्ड, सट्टा बजार, IMF, वर्ल्ड बैंक, एसियाली बैंक, यी तपाईँहरूले हेर्दाखेरि बैंक हुन पैसा जफ्त गर्छन् भन्छौँ, होइन त्यसपछि यो साम्राज्यवादका विकसित रूपहरू हुन्। यो वित्तीय एकाधिकार पुँजीवादलाई बलियो बनाउने, त्यसलाई अगाडि बढाउने र नाफा सोहोरेर संसारका केही सीमित पुँजीपतिहरूको हातमा संसारकै धन एकट्ठा गर्ने र विश्वका अत्यधिक धेरै 80% जनसङ्ख्यालाई भोकमानको राख्ने प्रणाली हो यो। सिधै पुँजीबाट पुँजी लिने, पुँजीको लगानी अब उत्पादनमा हुँदैन, सट्टा बजारमा हुन्छ, धितोपत्र बोर्ड धितोपत्रमा हुन्छ। ब्याङ्कहरूले सिधै पुँजी चाहिँ घर जग्गा किनबेचमा लगाउँछन्, सिधै घर जग्गाको किनबेचबाट त सिधै पैसा आउने भयो, अरबौँ थुप्रिने भयो। विश्वभरि नै यस्तोमा पुँजी लगानी हुन थाल्यो। त्यसो हुँदाखेरि मजदुरहरू चाहिँ अब कटौती हुँदै जान थाल्यो। एउटा पक्ष। त्यसमा यसको विश्लेषण गरेर यसमा लड्ने तरिका खोज्नु छ हामीले। जसरी औद्योगिक पुँजीवादसँग लड्ने तरिकाले मार्क्सले भन्नुभयो, साम्राज्यवादसँग लड्ने तरिका, एकाधिकार पुँजीवादसँग लड्ने तरिका लेनिनले, संशोधनवादसँग लड्ने तरिकादेखि साम्राज्यवादसँग लड्ने तरिका नयनवादी रूपले कसरी भन्ने दिनुभयो। हामीले त अब यो वित्तीय एकाधिकार पुँजीवादसँग, भूमण्डलीकृत वित्तीय एकाधिकार पुँजीवादसँग लड्ने तरिकाको खोजी गर्नु छ। नम्बर 1 हाम्रो समस्या त्यहाँ पर्या हो। हामी घुमल लिन थालेको त्यही हो। हामी मासु किताबमा हेर्दा नि भेटिँदैन, ठ्याक्कै लेनिन हेर्दा नि भेटिँदैन, माओ हेर्दा नि भेटिँदैन। यहाँसम्म भनेपछि यो कुराको अनुसन्धान नहुँदासम्म चाहिँ हामीमा इन्लाइटनमेन्ट आउँदैन। उज्यालो अनुहारमा ए भेटियो त अब त भन्ने जस्तो नआएपछि त के लड्ने, अनि सङ्गठन गर्न मरिमेटेर पनि किन लाग्ने भन्ने हुन्छ। एउटा अर्को यो सँगै के जोडियो त भने यो वित्तीय एकाधिकार पुँजीवादले असाध्यै राम्रोसँग तपाईँको चाहिँ यो डिजिटल सूचना प्रविधिमा जो भयानक विकास भयो, क्रान्ति भयो, त्यो सूचना प्रविधिलाई यति राम्रोसँग प्रयोग गर्यो कि यो इन्टरनेटको विकासलाई, डिजिटलाइजेसनलाई, ग्लोबलाइजेसन र डिजिटलाइजेसनलाई उनीहरूले नाफा कमाउनको लागि अब अर्को ढङ्गले गर्न थाले। तपाईँ हेर्नुभयो भने आजकल कुनै फ्याक्ट्री एउटै देशमा हुँदैन। एउटा पार्ट यो देशमा, अर्को पार्ट त्यो देशमा, एउटा पार्ट त्यो ठाउँमा जम्मा गर्ने, अर्को ठाउँमा बजार, अर्को ठाउँमा लाने चलन पक्रिँदै गयो। अनि उनीहरूले त्यस्तो ठाउँमा चाहिँ लगेर सामान उत्पादन गर्छन् नाफाको लागि, जहाँ प्राकृतिक साधन स्रोत प्रशस्त छ, सस्तोमा प्राकृतिक साधन स्रोत पाइन्छ, जल, जमिन, जङ्गल, अरू चाहिँ यो सबै जडीबुटी आदि इत्यादि जहाँ सस्तो पाइन्छ त्यहाँ पुगेका छन् उनीहरू। अनि जहाँ श्रम शक्ति सस्तो छ त्यहाँ पुगेका छन्। त्यहाँ पुगेर गऱ्यो भने त एकदम
सस्तोमा माल तयार हुने भयो अनि चाहिँ बेसी नाफा कमाउन पाइने भयो एउटा। अर्को एकै ठाउँमा उद्योग स्थापना गरेर लाखौँ मजदुरलाई जम्मा गरेर त मजदुर आन्दोलन हुने, हडताल हुने समस्या भयो नि त। 18औं शताब्दी, 19औं शताब्दी, 20औं शताब्दीमा त हैरान भोगे नि पुँजीपतिहरू। त्यसो भएर आलुले के गरे कि मजदुरलाई ठाउँ नदिने। नेपालका मजदुर जति कोही मध्यपूर्वमा, कोही मलेसियामा, कोही अमेरिकामा, कोही कहाँ अब कसरी एक ठाउँ बसेर हडताल गर्ने। हडताल गर्ने न, सबै करारमा छन् फेरि ती बिचरा। ती कुनै पनि बेला पुँजीपतिले जति बेला चाहे त्यति बेला निकालिदिन्छ। भनेपछि यो स्थिति चिरफार गर्नु छ हामीले। यसलाई हामी यसरी चिरफार गर्छौँ भन्ने सोच्नु छ। मैले यति व्याख्या गरेँ, तपाईँहरू सोध्नु होला, अब लामो हुने भयो। अब यसको हल गर्नु, हलतिर मैले सोध्न खोजेको कुरा मात्रै तपाईँलाई। पहिलो नम्बरको कुरा, हामीले हाम्रो अहिले अर्को कुरा त्यहाँ थप्नै पर्छ। फेरि एउटा छुट्यो भने त्यहाँ अधुरो हुन्छ। यो जलवायु परिवर्तन र पृथ्वीको वायुमण्डल जो तापक्रम बढेर गएको छ र मानव जातिकै र भूगोल नै के हुने हो, पृथ्वी नै के हुने हो भन्ने समस्या पैदा भइसकेको छ। यो पुँजीवादी उत्पादन प्रणालीका कारणले नै भएको छ। वित्तीय एकाधिकार पुँजीवादकै कारणले भएको छ। जङ्गल विनाश, मरुभूमिकरण, अब हिउँ पौलिने प्रक्रिया, जलवायु परिवर्तन, नयाँ नयाँ विचित्र विचित्र हुन थाल्यो नि। हामी कहाँ नआउनु पर्ने बेलामा वर्षा आएर बाढी आएर मान्छे मर्छन्, आउँदै नआउनु हुन्थ्यो नि। 100औं वर्षमा अस्ति मनाङमा हामी जाँदा देख्यौँ, 100औं वर्षदेखि थाहा थियो यस्तो बाढी आएको, नआउनु पर्ने बेला त्यस्तो बाढी आयो, मान्छे बगायो, घर बगायो आदि इत्यादि। अब हुँदा हुँदा अब के भएको छ, यो कार्बन उत्सर्जन भन्छ नि, विभिन्न उद्योगबाट, यातायातबाट, यो तेलबाट, ग्यासबाट जो कार्बन निक्लिन्छ, त्यसले गर्दा अब यो ग्रिनल्यान्डतिरका चाहिँ सबै जमिन पानीको सतह पौलेर अब महासागरहरूको चाहिँ बढ्दैछ। के भन्छ त्यसलाई, सतह बढ्दैछ र अब महासागर वरिपरिका देशहरू सबै डुब्ने खतरा दिन प्रतिदिन बढ्दो। हिमाल पौलेर अब यो क्षेत्रमा पनि एउटा ठुलो जलवायु परिवर्तनको सङ्कट आउने खतरा देखिसक्यो। तर पुँजीपतिहरूलाई यसको त्यति धेरै चिन्ता छैन। उनीहरूलाई छिटो नाफा कमाउनु छ, कताबाट धेरै पैसा कमाउनु सकिन्छ कमाउनु छ। गरिब र धनीको अन्तर्गत त झन् बढेको छ नि अहिले। त्यो बढेको कुरालाई तथ्याङ्कसहित हामीले देखाउनु छ र यो जलवायु परिवर्तन गराउने, पृथ्वीको तापक्रम बढाउने, पर्यावरण बिगार्ने काम जो पुँजीपतिहरूले गरेका छन्, साम्राज्यवादले गरेका छन्, ती मानव जातिका अपराधी हुन् भनेर तिनलाई चाहिँ घोषणा गर्नुपर्ने, तिनलाई लखेट्नुपर्ने आवश्यकता छ। कसरी गर्ने त? अहिले भर्खरै हाम्रो माओवादी पार्टीले सबैलाई लखेट्न त सक्दैन भनेपछि मेरो दिमागमा के आएको छ, अहिले हामी अहिले हतियार बोकेर हिँड्ने स्थिति पनि छैन तुरुन्तै। भनेपछि के गर्न पर्यो भने हामीले जो सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर यहाँ स्थापित गरेका छौँ, स्थानीय तह, प्रदेश तह, सङ्घीय तहका हामीसँग सरकार पनि छन्, हामीले पार्टी पनि त्यस्तो बनाएका छौँ। त्यहाँ नम्बर 1 हामीले अब समुदायबाट सुरु गर्न पर्यो। तलबाट स्थानीय तहमा हाम्रो प्राकृतिक साधन स्रोतलाई लुट्न आउने विदेशी मल्टिनेसनल कम्पनीलाई खबरदार भनेर त्यहाँबाट रोक्न सुरु गर्नुपर्छ। फिल्डबाट तलबाट रोक्न सुरु गर्छ। हामी दिन्न, हाम्रो जङ्गल तिनीहरूलाई दिन्नौँ, हाम्रो पानी तिनीहरूलाई दिन्नौँ, हाम्रो चाहिँ जडीबुटी तिनीहरूलाई दिन्नौँ, हामी आफै उपयोग गर्छौँ भन्नेबाट सुरु गर्न पर्यो। साम्राज्यवाद र तिनका दलालहरूले गर्ने कुराहरूलाई रोक्नलाई सबै जनतालाई नेतृत्व गर्नु पर्यो। त्यहाँ यो पार्टी त्यो पार्टी नभनिकन, किनभने अब जलवायु परिवर्तनबाट हुने क्षति रोक्नको लागि प्राकृतिक साधन स्रोतको नि बचत गर्न पर्यो। हाम्रा युवाहरू विदेश जाने कुरालाई रोक्नको लागि त्यस्ता खालका उत्पादन प्रणालीको खोजी गर्न पर्यो स्थानीय तहमा। र स्थानीय तहमा एउटा बृहत संयुक्त मोर्चा बनाएर यो वित्तीय एकाधिकार पुँजीवादले चाहिँ लादेको थाहा नपाउने गरी लुट्न खोजेको कुरालाई हामीले पनि उनले थाहा नपाउने गरी तलबाट चाहिँ हाम्रो मोर्चा बनाएर ल्याउन पर्यो। र हाम्रो राज्यको बजेट, प्रदेशको बजेट, सङ्घको बजेट, स्थानीय सरकारको बजेट अनि हाम्रा स्थानीय समुदाय र हाम्रा पार्टी सङ्गठन सबै एउटा एकीकृत र केन्द्रीकृत रूपमा उत्पादन र श्रमको एउटा नयाँ समाजवादी धुनहरू हामीले तलबाट पहिलानी विकास गर्दै ल्याउन पर्यो।
त्यही काम हामीले प्रदेश तहमा गर्न पर्यो या राष्ट्रिय तहमा पनि हामीले त्यस्तै आन्दोलन सृष्टि गर्न पर्यो। बृहत्तर संयुक्त मोर्चा, बृहत संयुक्त मोर्चा राष्ट्रको रक्षाको लागि, प्राकृतिक साधन स्रोतको रक्षाको लागि, हाम्रो संस्कृतिको रक्षाको लागि, हामीलाई किनभने यो देश त यति सुन्दर, यति राम्रो, यति स्वच्छ, यति धेरै प्राकृतिक विविधता भएको देशलाई कहाँबाट आएर चाहिँ लुटिएको छ भन्ने कुरा जनतालाई बुझाउन पर्यो, सबै बुद्धिजीवीलाई बुझाउन पर्यो, बृहत संयुक्त मोर्चा गर्न पर्यो। 2 तेस्रो, अन्तर्राष्ट्रिय रूपमा पनि जलवायु परिवर्तनका विरुद्ध, पर्यावरणको विनाशका विरुद्ध अनि वित्तीय एकाधिकार पुँजीवादले रोजगारी खोसेको छ त्यसका विरुद्ध इन्टरनेसनल फोरममा पनि एउटा बृहत्तर मोर्चा। तपाईँ हामीले देख्यौँ न 8 देखि 10-11 सम्म जो आर्थिक सङ्कट भोग्यो संरक्षणलाई, त्यति बेला वाल स्ट्रिट कब्जा गरौँ भन्ने नारा लाग्यो, न्युयोर्कमा पुँजीवाद असफल भयो भन्ने नारा लाग्यो, त्यहाँ लाखौँ मान्छे सडकमा निक्ले, विद्यार्थीहरू निक्ले, बुद्धिजीवीहरू निक्ले, 900 सहरमा ठुल्ठुला जुलुसहरू भयो। हामी ती जुलुसहरूसँग मिसिन पर्यो। त्यहाँ विभिन्न खाले सबै कम्युनिस्ट छैनन्, त्यहाँ मजदुर पनि होइनन्, तर ती धरती विनाश हुँदैछ, साम्राज्यवाद र पुँजीवादले बर्बाद पार्यो मानव जातिलाई भन्ने बुझ्ने मान्छे, तिनीहरूसँग मोर्चा गर्नु पर्यो र हामीले एउटा नयाँ आन्दोलन सृष्टि गर्न पर्यो। कमरेडहरू एउटा पाटो यतातिर सोच्नु होला। तपाईँ राष्ट्रिय सम्मेलनसम्म आउँदा यसलाई एउटा निष्कर्षमा पुर्याउनु छ हामीले, र हामीले अब यसरी जान्छौँ भन्ने हाम्रो रणनीति, हाम्रो कार्यनीति त्यहाँ बनाउनु छ। हामीलाई यस्तै खालको सङ्गठन चाहियो। अब यो काममा सम्पूर्ण रूपले खट्ने योग्य नेता कार्यकर्ताहरूको जमात चाहियो। हामीले पार्टीलाई नयाँ बनाउने खालले जान पर्यो। अहिले तपाईँले हेर्नुभयो, हामीले महिलालाई, दलितलाई, जनजातिलाई, मधेसीलाई, समावेशी समानुपातिक मुस्लिमलाई जसरी ल्याउन सुरु गरेका थियौँ, तपाईँहरूले हेर्नुभयो यो सानो कुरा गर्न खोजेको होइन, यो ठुलो उद्देश्यका साथ गरियो। यो जनतालाई नयाँ ढङ्गले एकताबद्ध गर्ने, जनतालाई नयाँ ढङ्गले विश्वासमा लिने र आन्दोलनको नयाँ स्वरूप निर्माण गर्ने उद्देश्यद्वारा सुरु गरिएको थियो। सुरु मात्रै हो। हामीले यसमा दृढतापूर्वक गयौँ भने मलाई लाग्छ सबै मधेसी, आदिवासी, जनजाति, दलित, महिला, मुस्लिम, मजदुर, किसान सबै फेरि हाम्रो वरिपरि गोलबन्द गर्न सकिन्छ। हामीले सङ्गठनलाई त्यही ढङ्गले निर्माण गर्न पर्यो। हामी आफ्नै खुट्टामा उभिनु पर्यो, हामी आफ्नै सङ्गठन बलियो बनाउन पर्यो। हामी एकचोटि हामी सबैले सङ्कल्प गर्न पर्यो। हामीलाई हेपिएको छ, हामीलाई हेपिएको छ। किन हेपिएको छ भने हामी आफै कन्फ्युज भएको हुनाले हेपेको। हामी भित्रबाट चाहिँ उज्यालो बलेर आयो, ज्योति बलेर आयो। हाम्रो त भविष्य यसरी हो, राष्ट्रको भविष्य, मानव जातिको भविष्य, सबैको निम्ति हामी हिँड्ने बाटो यो हो भन्ने कुरा क्लियर भएर स्टेपहरू पनि कदम कहाँ टेक्लियो भन्ने पनि थाहा पायौँ भने हामीलाई कसैले पनि हराउनै सक्दैन। माओवादीलाई हराउन सक्ने तागत नेपालमा छैन। कारण यो काम हामीले अहिले राष्ट्रिय सम्मेलनसम्म जाँदाखेरि त्यो पुरा गर्नु छ। तपाईँ सबै कमरेडहरू एकचोटि हाम्रो लाइन नयाँ हामी भनेको जात अलि अर्कै विरासतका मान्छे हौँ, हामी अर्कै जातका मान्छे हौँ। तर हामी मैले भनेको कथा जस्तै भेडासँग हिँड्दा हिँड्दै भेडा भइयो कि भने जस्तो लाग्छ कहिलेकाहीँ। हामी भेडा होइनौँ, हामी सिंह नै हौँ। हामी सिंह जस्तो गरिदिनुपर्छ। कमरेडहरू सबै आफ्नो ठाउँमा गरिदिउँ। आउने चुनावमा हामी 1 नम्बर भएर देखाउने हो। म युवा, विद्यार्थी, महिला सबै कमरेडलाई भन्न चाहन्छु, तपाईँहरू आक्रामक ढङ्गले प्रस्तुत हुनुहोस्। आक्रामक ढङ्गले हामी गयौँ विचारको स्पष्टता सहित भने कुनै यस्ता चाहिँ दक्षिणपन्थी बुर्जुवा विदेशी दलालहरूले हामीलाई केही गर्न सक्ने छैन। केही भन्दै म बिदा हुन्छु। धन्यवाद। अभिवादन।
विश्व नव उदारवाद र पुँजीवादको चपेटामा छ। हामी अमेरिका दौडेर जान्छौँ। समापन गर्नको लागि आजको कार्यक्रमको हाम्रो संयोजक जी अमित कुमार फुजीलाई यो बैठ हस्तान्तरण गर्ने हुन्छु। धन्यवाद। खाजाको व्यवस्था गरिएको छ। हाम्रो